Yeah, officers, are you okay? Shall we start? Any officer? Yes, so we can start, sir. Yes, sir. Yeah, please. General Naresh, please go ahead, please. Right, Thank you. sir. Once again, good evening, General Bharat sir, and students, all there, and ladies also, ladies and gents both. I don't know. Good evening, sir. Good evening, and Rajan sir lai pani. Good evening, हजुर. ल अब आई एम भेरी ग्ल्याड होइन अगेन ब्याक टु यु. आजको यो क्लासको बारेमा अलिकति मैले मोडलिटी भन्छु. आई हेभ गन थ्रु योर प्राइमर लाइन बाई लाइन, त्यसमा नो डाउट. र अस्ति नै मैले आई हेभ टोल्ड यु यो चाहिँ अस्तिको हाम्रो ब्रोडर जो भ्यूमा मैले आई टुक द्याट प्रेजेन्टेसन त्यो आई गेभ यु, त्यसको त्यो भित्र यो कुराहरू सबै परिरहेछ. र द लेक्चर वी हेड यस्टरडे अबाउट द यो के अरे मिलिट्री रिभोल्युसन र आरएमएलको, त्यसले चाहिँ आई थिङ्क इट हेज प्लेड ए सिग्निफिकेन्ट रोल तपाईँहरूलाई आज यो बुझ्नलाई. यसमा मैले तपाईँहरूको त्यही सिक्वेन्समा मैले स्लाइड बनाइदिएको छु, तपाईँ के नछुटोस् भनेर. यसमा के छ भने सिम्पली देयर आर टु स्कुल अफ थट्स होइन. एउटाले के भन्छ भने रेलिभेन्स अफ मिलिट्री हिस्ट्री अब चाहिँ पुरानो भइसक्यो, काम छैन, किनभने अब न्युक्लियर पनि आयो, हाम्रो अनेक प्रिसिजन गाइडेड मिसाइलहरू पनि आयो, अर्थात् आरएमए. यो आरएमए को युगमा पहिलाको पुरानो ढर्रा स्टेरियोटाइप, पहिलाको ट्याक्टिक्स डक्ट्रिन त्यो काम लाग्दैन भन्ने एउटा स्कुल अफ थट छ. उसले आफ्नो किसिमले लगेको छ, उसले आफ्नो अर्गुमेन्ट. र अर्को फेरि काउन्टर अर्गुमेन्ट दिनेहरू छन्. उनले के भन्छन् भने नो नो नो, जे जस्तो भयो भने नेचर वार चाहिँ चेन्ज हुँदैन, ह्युमन डाइमेन्सन चेन्ज हुँदैन. ह्युमन डाइमेन्सनमै सेटब्याक खाएर हो ठिक हो, न्युक्लियर आयो, प्रिसिजन गाइडेड मिसाइल आयो, इराकमा चाहिँ सद्दाम हुसेनलाई फाले पनि, तै पनि चाहिँ ऊ जो दिनुपर्ने जो एउटा ऊ दिएन, उसले पाउनुपर्ने फेम ग्लोरी इमेज एउटा कन्ट्रीले त्यो दिएन, त्यो लस गर्यो, उसले ह्युमन डाइमेन्सन लस गर्यो. अहिले ब्लेम गेम खेलिरहेको छ अमेरिकनहरूले, तैँले गर्दा भयो, यो गर्दा भयो, केले गर्दा भयो भनेर. लास्टमा के गरिरहेको छ भने दुइटैको अर्गुमेन्ट काउन्टर अर्गुमेन्ट र जित्दा जित्दै ल्याएर फेरि उसले जितेको छ कि हो मिलिट्री हिस्ट्री अझ रेलिभेन्ट छ भन्नेवाला पक्षले वाद विवादमा त्यसले जितेको छ. र उसले त्यसको आधारमा 10-15वटा लेसनहरू छ तपाईँहरूको यहाँ, त्यो लेसनहरूलाई चाहिँ उसले रिसेभ गरेको छ. यो चाहिँ यो छ यसको मोडलिटी. अब यसमा स्लाइडहरूमा कसरी चाहिँ उसले दिएको छ यो बनाउने, मतलब यो प्राइमर बनाउने मान्छेले भने जस्तो काहीँ अर्गुमेन्ट आइरहेछ, सपोर्टमा आइरहेछ, मतलब रेलिभेन्स छ भन्नेमा आइरहेछ भने 4-5वटा बुलेट चाहिँ रेलिभेन्स छ भन्नेमा होला टपको. फेरि त्यही उसमा स्लाइडमा चाहिँ फेरि तर हाउएभर भन्ने शब्दहरू यो पर्या होला, तर यसो भने पनि यो चाहिँ छ है भन्ने चाहिँ दिइरहेछ फेरि. त्यसै गरी काउन्टर अर्गुमेन्ट पनि होइन, कसैले चाहिँ रेलिभेन्स छ यसको भन्छ भने माथि चाहिँ उसले माथिको बुलेट 5-6वटा छ भन्नेमा छ, फेरि मुनितिर तर टेक्नोलोजीलाई पनि हामीले नकार्नु हुन्न भन्ने किसिमले एउटै स्लाइडले दुइटा कभर गर्छ, अर्गुमेन्ट पनि काउन्टर अर्गुमेन्ट पनि. र लास्टमा चाहिँ मैले भने दुइटाको डिबेटमा अब विल टक अहिले अब त्यो. र यसलाई लास्टमा चाहिँ उसले जितेको छ कि रेलिभेन्स मिलिट्री हिस्ट्री चाहिन्छ भन्नेमा जितेको छ. त्यसै अझै धेरै पाना छन् तर नआत्तिनु, यो त प्राइमरमा भए पनि आज मैले आई हेभ फेसिलिटेड यु, एकदमै त्यो स्लाइडहरू चाहिँ 107 कति भए पनि केही पनि छैन यो, कि लास्ट टाइम वी हेभ टट इनफ. त्यही मध्येको एउटा पार्ट हो, आज बुझ्नु सजिलो होला. त्यसपछि सेल यु गो हेड, जाउँ अगाडि. Yes sir. ओके स्ट्रेट. अब यही दुईटा स्लाइडहरूले पनि तपाईँहरूलाई भन्छ होला, सुरु तपाईँ पनि प्राइमरीमा दिएको छ. यो एडमिरल एउटा के अरे अमेरिकन युएस पहिलाको चिफ साहबको नेभल अफ चिफ साहबको र यो अमेरिकन न्युक्लियर स्ट्रेटेजिस्ट दुइटैको चाहिँ भनाइ. त्यो माथिको चाहिँ एउटाको चाहिँ अर्गुमेन्टमा छ, यो चाहिँ अरू तलले के भन्छ भने तर चाहिन्छ भन्ने छ. एउटा चाहिँ यो रेलिभेन्स अफ मिलिट्री हिस्ट्री छ भन्नेमा दिएको छ एउटाले फेरि यहाँ रेलिभेन्स अफ मिलिट्री हिस्ट्री घटिसक्यो भन्नेमा दुइटैको चाहिँ स्कुल अफ थट यहाँ दिएको छ. यहाँबाट बुझिन्छ कि यो कसरी, मतलब यो अर्गुमेन्ट काउन्टर अर्गुमेन्ट र पछि लास्टमा गएर रेलिभेन्सीवालाले जितेको छ, रेलिभेन्स चाहिन्छ भन्नेवाला जितेको छ. ओके, स्कोप तपाईँहरूको प्राइमरबाटै लिएको छु मैले, बाहिर मैले केही पनि मैले आज भन्दिनँ, जे छ त्यही छ स्ट्रेट. यो तिनवटामा तपाईँको छुट्याएको छ प्राइमरले. एउटा चाहिँ यो भ्याल्यु के छ त मिलिट्री स्टडीको अन्डरस्ट्यान्डिङ, अर्को फ्युचर वार कस्तो होला, नेचर उसको कस्तो होला, क्यारेक्टर भनौँ, नेचर भन्दा पनि क्यारेक्टर, र पुरानो लेसनहरू अब्सोल्युट भाव त भन्ने खालको 1-2वटा स्लाइडहरू छन्. र पछि चाहिँ देयर आर सम लेसन्स होइन, दोज डेराइभ फ्रम द मिलिट्री हिस्ट्री. र तपाईँहरूले चाहिँ द लेसन्स यु निडेड फर your examination point of view, के point of view, there are 10 or 12 lessons I think, त्यो पनि we will discuss. Okay,
यही छ पहिला सुरुमा ब्याकग्राउन्ड दिएको छ प्राइमरमा तपाईहरुको ब्याकग्राउन्डमा चाहिँ यसले सिम्पल के भन्छ भने यो प्राइमरले चाहिँ इट कभर्स बोथ it is analysis. This primer deals with the analysis of arguments and counter arguments about the relevance of history at the present context. र यसमा चाहिँ फेरि के उले भन्छ भने एउटा अमेरिकामा एउटा कन्सेप्ट आएपछि यो गल्फ वार पछि चाहिँ गल्फ वारमा चाहिँ त्यत्रो चाहिँ पैसा खर्च भयो लगानी भयो यहाँ भयो त्यहाँ भयो न्युक्लियर हाममा यत्रो खर्च भयो तै पनि कुनै पनि त्यसको उ आएन त्यो डिजायर्ड एउटा जो देला डेटरेन्स देला यसले भोलि वारलाई रोक्ला भन्ने जो खोजेको थियो या अरब मिडल इस्टमा पनि सद्दाम हुसेन र उलाई के रे बिन लादेनलाई गऱ्यो त्यसपछि उलाई के रे गद्दाफीलाई त्यसपछि त्यहाँ शान्ति होला भन्ने चाहेको थियो त्यो भएन उल्टो झन्झन त्यो आइएसआई के रे आइएसएस आयो उता त्यतिकै छ तालिबानहरुको वार्ता सार्ता के भएको छैन त्यो चाहिँ झन्झन उ भयो त्यो अब झन्झन कम्प्लेक्सिटी बढ्यो त के भनेको थियो भने त्यो बेलामा एउटा पेन्टागनमा एउटा डिफेन्स एनालिस्टले यो हामीहरुले चाहिँ फेरि पुरानो ढर्राबाट हामीले सोचेर चाहिँ हामी त्यहाँ डिल गर्न गयौं हामीले पहिलाको प्याटर्नमा लड्यौं त्यो यो दुईटा कन्ट्रीहरुमा हैन हामीले चाहिँ थिंकिङ इनसाइड द बक्स पहिलाकै उले बक्स थिंक भित्र बसेर थिंक गरेर यसो भएको हामीले चाहिँ अहिलेको नयाँ प्याटर्न अनुसारले नयाँ क्यारेक्टर वारको अनुसारले चाहिँ थिंकिङ आउटसाइड द बक्स हैन यो चाहिँ यो के भन्छ यो सोच जो छ मान्छेको अहिले पनि हामीले चाहिँ पुरानै किसिमले पढाइन्छ हामीले के रे लर्निङ टिचिङ हाम्रो के छ भने इनसाइड द बक्स राखेर पढाइन्छ त्यसले काम लाग्दैन थिंकिङ आउटसाइड द बक्स हुनुपर्छ भन्ने एउटा खालको चाहिँ के रे त्यतिकै एउटा के भन्छ त्यो चिया खाने त्यो गफ यो त्यो एउटा कन्सेप्ट ल्याएको थियो थिंकिङ आउटसाइड द बक्स यो अझ पनि छ यो मतलब युनिभर्सिटी उसमा चाहिँ एसएडीसीहरुले प्रयोग गर्छन् यो भनेको कहिलेकाहीँ चाहिँ स्टेरियोटाइप मेन्टालिटीबाट हटेर नयाँ ढर्राबाट एकदम नयाँ सोच नयाँ सिराबाट चाहिँ कुनै चीज चाहिँ सोच्नुपर्छ प्लानिङ गर्नुपर्छ भन्ने खालको कन्सेप्ट हो यो थिंकिङ आउटसाइड द बक्स र यसमा के छ भने यो बुझ्नुको लागि यो क्लासलाई ग्रास्प गर्नुको लागि के एउटा चाहिँ लिमिटेसन यसको दिएको छ भने राइटरहरु जसले चाहिँ यो हिस्ट्री लेख्छ त्यो राइटरहरु उनीहरुको सबैको एउटै हुँदैन एउटै खालको उनको क्यापेबिलिटी एउटै खालको क्यापेसिटी एउटै खालको उनीहरुको चाहिँ बिलिफ एउटै खालको उनीहरुको बायसनेस त्यो मेन्टालिटी एटिट्युड हुँदैन त कसैले चाहिँ आफ्नो देशलाई चाहिँ बढावा चढावा गरेर लेख्छ कसैले आफ्नो कमजोरीलाई बढी देखाउने गरी लेख्छ हैन कसैले के लेख्छ त उनीहरुको जो आफ्नो पर्सनल उ छ माइन्डसेट त्यसले पनि फरक पार्छ मतलब यो एउटै बेटरलाई एनालाइज गर्दाखेरि पनि अस्ति नै मैले भनिसकेको छु विभिन्नवटा स्टडिजहरुले आफ्नो किसिमले चाहिँ गरे हुनाले यो कुनै म्याथमेटिक हैन यो एनालाइसिस वारफेयर कुनैको या हिस्ट्रीकै पनि स्टडी पनि इट इज नट ए कुनै म्याथमेटिकल क्याल्कुलेसन हो यो चाहिँ मेयर एउटा चाहिँ उले दिएको एउटा तर्क वितर्कको कुरा हो भन्छ यसले त्यही भएर यो आर्गुमेन्टहरुमा जे दिए पनि हिस्ट्रीको आर्गुमेन्टहरुमा कुनै 2 + 2 = 4 हुन सक्दैन यो बेला बेलामा डुबियसनेस हैन दुविधाहरु चाहिँ पैदा गरेको छ भन्ने चाहिँ दिएको छ एज्युम्सन के हो त अब र लिमिटेसन भनेपछि यो जति पनि हामी पढिन्छ यो मिलिटरी हिस्ट्रीले हामीलाई दिन्छ यो भनेको खाली एउटा कन्टेक्स्चुअल कुनै एउटा स्थान विशेषमा समय विशेषमा भएको चाहिँ कुनै एउटा चाहिँ इस्यु कुनै एउटा घटना हैन परिघटनाको चाहिँ त्यसको चाहिँ आर्गुमेन्ट र काउन्टर आर्गुमेन्ट मात्रै हो यो तर्कमा दिएको हो यसले चाहिँ कुनै इन्ड उ दिदैन के भन्छ त्यो रिजल्ट यो भनेर उले थेसिस ठोक्को चाहिँ गर्दैन खाली आफ्नो एउटा राख्दिने मात्रै हो यो हो है यो हैन है भनेर र त्यही माथि पनि हिस्ट्री कसरी बुझ्ने त भनेर कोले कसरी लिन्छ यसलाई भनेपछि हिस्ट्री पढ्ने मान्छेको पनि अलिकति पुरानो ब्याकग्राउन्ड नलेज के छ भने त्यसले चाहिँ राम्रोसँग बुझ्छ यो कुरालाई हैन यो प्योर कोरा मतलब दिमागबाट आएको छ भने त्यसले बुझ्दैन भन्ने खालको एउटा चाहिँ एज्युम्सन छ दुईटा त डेफिनेटली अब हामी दुईटैमा हामी प्योर छौं किनभने यो तपाईहरुले को यो त धेरै पढ्नु भएको छ मिलिटरी हिस्ट्री र तपाईहरु फिट हुनुहुन्छ यो र हामी पनि फिट छौं यो पढ्नलाई बुझ्नलाई ओके यो भ्यालु के त मिलिटरी हिस्ट्रीको भ्यालु के त भनेर दिएको छ फेरि अर्को अगाडिको उसको च्याप्टरमा त्यसले डिफाइन गरेको छ मिलिटरी हिस्ट्रीलाई विभिन्न एंगलबाट यसको कुनै युनिभर्सली डेफिनेसन यही हो भन्ने देयर इज नो एनी सेट डेफिनेसन मिलिटरी हिस्ट्रीको त नर्मली आफ्नो किसिमले टु गरेर के भन्छ नि त्यो सेन्टेन्सलाई फेरि घुमाउँछन् नि त्यसलाई प्याराफ्रेजिङ गरेर यताको उता मोडेर 8-9 चाहिँ यसले डेफिनेसन दिएको छ यहाँ जे डेफिनेसन दिए पनि जसो दिए पनि भित्रको चाहिँ त्यो क्रक्स के छ डेफिनेसनको भने यो चाहिँ एउटा सिस्टमेटिक स्टडी हो मिलिटरी हिस्ट्री भनेको जसले चाहिँ पास्टको इभेन्टहरु पास्टको सोसाइटी पास्टको वार पास्टको कल्चर त्यसलाई चाहिँ कसरी थियो भन्ने कुरो चाहिँ कुनै एउटा रेकर्डेड उसमा राख्छ र त्यसलाई हेरेर त्यसलाई अध्ययन गरेर मान्छेले त्यसबाट चाहिँ उसको ड्रब्याक हैन कहाँनिर गल्ती भएर छ कहाँनिर के भएर छ भनेर एनालाइसिस गरेर चाहिँ अब कस्तो गर्नुपर्छ त भनेर एउटा किसिमको एउटा गाइडलाइन दिन्छ भन्ने खालको हो यसको क्रक्स चाहिँ जति एउटा डेफिनेसन भए पनि ओके
यहाँ चाहिँ 5 वटा डेफिनेसनहरु छ यसले दिएको यसमा नझुकिनु कुनै जे लेखे पनि जता लेखे पनि म त्यो चीज छुट्नु भएन कि यो भनेको एउटा पास्ट इभेन्ट कुनै ठाउँमा भएको पास्ट इभेन्ट कन्टेक्स्चुअल त्यो टाइममा त्यहाँको डेमोग्राफीमा त्यहाँको पोलिटिकल सिनारियोमा त्यहाँको सोशल सिनारियोमा त्यहाँको जियोग्राफिकल सिनारियोमा कुनै भएको घटना जुन घटनाको कन्सिक्वेन्स के भयो कसो भयो र त्यसको एउटा एनालाइसिस हो एनालाइसिस गरेर र आफूलाई चाहिने कुरो त्यसबाट लेसन लर्न एउटा डेराइभ गर्नु जो छ त्यो त्यो भित्र स्कोप भित्र पर्ने स्टडीज हो द स्टडी इज मिलिट्री स्टडी मिलिट्री हिस्ट्री यति बुझे हुन्छ यसमा डेफिनेसन दिएको छ अब यो लिटल हार्टले के भन्यो उले के भन्यो भनेर आएको छ लिटल हार्टले यो सिम्पली उले के भन्छ भने सिम्पल स्टेप्स एन्ड स्लिप्स भनेको छ मान्छेको चाहिँ आफ्नो आफूको पहिला विगतमा भएका चाहिँ कुनै पनि मान्छेबाट भएका स्टेप्स भनेको राम्रा काम स्लिप्स भनेको खराब काम गल्तीहरू राम्रा काम पक्ष र नराम्रो पक्षको चाहिँ त्यसको चाहिँ एउटा चाहिँ ब्रोड डिस स्टडी र पछि चाहिँ भविष्यमा चाहिँ अरू चाहिँ प्रयोग हुने खालको चाहिँ जो एउटा रेकर्ड उसले राखिदिएको छ त्यो रेकर्ड नै उसले चाहिँ मिलिट्री हिस्ट्री हो भन्छ उसले अब यसले के भन्छ भने यसले एउटा उदिन्छ हामीलाई के अरे मिलिट्री हिस्ट्रीले हामीलाई के दिन्छ भने यो मैले लेखिदिएँ शब्दहरू स्टम्बल्स एन्ड टम्बल्स भन्ने शब्दै हालेको छ त्यहाँ यो ठक्कर पहिला लागेको ठक्कर हैन 12 लाख 54 घुस्सा खाएर बल्ल चाहिँ सोच जो आफ्नो ऊ आउँछ अगाडि हैन यो त्यो 12 लाख ठक्कर खाएर लडेको टम्लिङ खाएर त्यसको चाहिँ असर के थियो कसो थियो त्यहाँबाट चाहिँ भविष्यमा चाहिँ यस्तो गल्ती कसरी नदोहोऱ्याओस् भनेर यसले चाहिँ हामीलाई एउटा चाहिँ गाइडलाइन दिन्छ भन्ने यो भनेको छ लिटल हार्टले ओके फेरि अर्को डेफिनेसन त्यसमा केही छैन फरक मैले भने भित्रको त्यो क्रक्स त्यही हो तर उसले घुमाएको छ यहाँ यो के भन्छ भने इभेन्ट्स विच हेभ ह्यापन इन म्यानकाइन्ड पहिला काहीँ भएको जसले चाहिँ एउटा पोलिटिकल सोसियल कन्डिसनहरू चाहिँ एउटा चाहिँ कुनै ह्युमन रेसको चेन्ज गरायो त्यसको स्टडी हो भन्छ यसले के हुन्छ त भनेपछि यसमा पास्ट पहिला के प्रयोग गरे के मेथड प्रयोग गरे के थियो उहाँ स्ट्रेटेजी के थियो त्यो बेलाको समस्या के अरे इन्भाइरोमेन्ट कस्तो थियो भन्ने खालको एउटा चाहिँ रेकर्डेड एउटा आर्काइभ हो भन्छ यो ओभरअल मिलिट्री हिस्ट्री भनेपछि इट इज द हिस्ट्री अफ इट द्याट इन्कम्पासेस अर कम्पासेस व्हाटएभर यु से हिस्ट्री अफ आर्म्ड फोर्सेस अल नेभल एयर हैन अहिले त 5D मा आइसकेको छ साइबर जे भन्छौ हैन मिडिया त्यो आउला पहिलाकोमा चाहिँ 3D हैन यसको चाहिँ ल्यान्ड नेभल र एयर तीनटै आर्म्ड फोर्सहरुको कलेक्टिभ एउटा खालको चाहिँ हिस्ट्री उनको अध्ययन उनको बारेमा चाहिँ पास्टको बारेमा अध्ययन गरेको एउटा डकुमेन्ट एउटा थेसिस या के भन्छ एउटा चाहिँ के भन्छ अब ग्रन्थ हैन पुराण जे भन्छ ल गीता बाइबल भने जस्तै यो पनि एउटा डेफिनेसन दिएको छ अर्कोले यसले पनि केही गरेको छैन खालि त्यो घुमाएको छ मात्रै यसमा धेरै टाइम खर्च नगरौँ ओके अब मिलिट्री हिस्ट्री कहाँबाट सुरु भयो त भन्ने छ यो अगाडि यसको चाहिँ डकुमेन्टेसन चाहिँ पहिला यो सुमेरियन त्यो इरान सभ्यताबाट चाहिँ भए पनि यो विषय भए पनि तर यसमा लेखेको छ हिब्रू बाइबलमा त्यो बेलादेखि चाहिँ अहिले डकुमेन्ट हुन थालेको हो तर यसको चाहिँ एउटा प्रुफ आँखौँ देखा हाल भन्ने चाहिँ थुसिडिज पालामा सुरु भयो यसको चाहिँ कलेक्सन गर्नु डकुमेन्टेसन गर्नु टिटबिट बटुल्नु त्यो उहरू फ्याक्टहरू बटुल्नु यता राख्नु उता राख्नु भन्ने एउटा के गर्नुपर्छ है हामीले राख्नुपर्छ यो चिज हामीलाई पछि काम लाग्छ भविष्यमा भनेर चाहिँ सुरु भएको चाहिँ त्यो स्टेप चाहिँ द्याट डकुमेन्टेसन भयो थियो तर त्यसलाई एनालाइसिस चाहिँ थुसिडिजले मात्रै गरेको हो थुसिडिज त्यो ग्रिक वारदेखि मात्र सुरु भएको हो विचारोपण चाहिँ यहाँबाट भयो पनि तर एनालाइसिस ओके डकुमेन्टेसन एनालाइसिस फरक छ डकुमेन्टेसन इज जस्ट राइटिङ तर एनालाइसिस मिन्स यु डाइसेक्ट त्यो पुरै त्यो उसलाई है अब त्यो बेलाका अब दार्शनिकहरू त्यो बेलाका फिलोसोफरहरू त्यो बेलाका चाहिँ मिलिट्री हिस्टोरियनहरू त यु नो अल हैन त्यो एकैपल्ट आएको छन् त्यो के अरे उहरू मेकाभेली भयो त्यो सुन्जु भयो अनि उतापट्टि चाणक्य भयो यो जमिनीहरू मात्रै ऊ आएको तर चाहिँ पुरानो जो छ पहिलाको जो सुन्जु अनि र विशेष गरी मेकाभेली 1300 मा आयो सुन्जु र चाहिँ चाणक्य यो चाहिँ पहिलाका 606 वाला बीसीका हैन त्यो पुरानो पहिला त्यो तिनीहरू चाहिँ 6 AD नै भनौँ 6 AD मा आएका हुन् तिनीहरूको दिएको छ पछि चाहिँ गएर फेरि यिनीहरूको यो मेकाभेलीको आउँछ बिचमा फेरि चाहिँ मोडर्न उसमा आएर चाहिँ फेरि यो जमिनी र क्लाउज यिनीहरूको चाहिँ यसरी चाहिँ गएको छ यो फरक हिस्ट्रीको पिरियडमा फरक मिलिट्री थिङ्करहरू आएको छ हिस्टोरियनहरू आएको छ अब पछि चाहिँ के भएको छ भने अब यसलाई पहिला जो वारलाई चाहिँ जो एउटा मेयर खाली एउटा भाइलेन्सको रूपमा स्टडी गरिन्थ्यो अलिकति यो मोडर्नाइजेसन अहिले आइसकेपछि स्पेसली आफ्टर यो रिफर्म र रेनेसेन्स युरोपमा आएर जो मोडर्न भयो आर्मी मोडर्नाइजेसन भयो मोडर्न बेटल भन्ने भयो त्यहाँदेखि पोलिटिक्स पनि घुस्यो वारमा ओके पहिला खालि वारलाई खालि एउटा भाइलेन्सको रूपमा हेरिन्थ्यो पछि अब आएर चाहिँ नो यो चाहिँ एउटा पोलिटिकल पनि एउटा चाहिँ मिन्स हो यो वार चाहिँ यो भन्ने खालको चाहिँ त्यो पनि घुस्यो पछि पोलिटिक्स त्यो पहिला थिएन त्यो ओके रिफर्म र रेनेसेन्स आएपछि मात्रै पोलिटिकल कुरा आएको यो क्लाउज हुसले ल्याएको थियो
ओके, अब यो ट्रोजन वार भन्ने चाहिँ त्यो हेलेन्स अफ ट्रोय भन्ने त हेर्नु होला भिडियो हैन, त्यो बेलामा चाहिँ त्यो वारमा पनि राम्रै रेकर्ड गरेको छ हिस्ट्रीको। त्यसमा यो होमर, ग्रीक दार्शनिक होमरले चाहिँ एउटा इलियाड भन्ने एउटा पोएम लेखेको छ। त्यो पोएममा ही हेज डिस्क्राइब्ड यो ट्रोजन वारको ओडिसी सबै एउटा राम्रो गीतको रूपमा उसले दिएको छ। अब यो ट्रोजन वारमा चाहिँ त्यो बेलामा के थियो त, त्यो यो दुईटा ट्रोय र यो एचेन्स भन्ने यिनीहरू चाहिँ दुईटा स्टेटहरू थिए। यताको चाहिँ राजकुमारले यताको राजकुमारी उसलाई उडाइदियो, उसको श्रीमतीलाई हेलेनलाई उडाइदियो। त्यसपछि वार भएको थियो, ट्रोजन हर्स भन्छ यसलाई चाहिँ। यसको चाहिँ एउटा डिसेप्टिभ वार त्यहाँबाट सुरु भयो भन्छ। घोडाभित्र, काठको घोडाभित्र आएर अनि मान्छेहरू घुसेर त्यो भित्र चाहिँ, अनि भित्र मान्छे दुश्मनहरू छ, काठको घोडा ल्याएर चाहिँ समुद्र किनारमा चाहिँ अचानक राति आएर खडा भयो। ए भगवानले पठायो घोडा भन्ने भयो, उल्टो तान्यो, त्यो घोडाले तानेर लग्यो, दरबारमा लग्यो। ल त्यहाँ गएर यसलाई पूजाआजा गर्नु पर्यो भन्दाखेरि त्यहाँबाट ढडक्क लाएर ढोका खोलेर अनि सबलाई मारेर अनि चाहिँ त्यहाँ जित हासिल पारेको थियो। त्यही भएर यसलाई चाहिँ डिसेप्टिभ एउटा चाहिँ उसलाई उसको संज्ञा दिएको छ ट्रोजन। अहिले पनि कुनै चाहिँ कसैले झुक्याएर केही चिज गर्यो भने यो ट्रोजन थ्रेट हो, यो ट्रोजन वार हो भन्ने चाहिँ अझ पनि निकाल्छ अहिले मान्छेहरूले। अब सुन्जुको अब कुरै छोडौँ हैन, उसले चाहिँ आर्ट, अब यो 6th सेन्चुरी यो बीसीमा चाहिँ उसले विभिन्न किसिमको चाहिँ आफ्नो फिलोसफीहरू, आफ्नो उहरू ल्याएर हैन, आफ्नो दर्शनहरू ल्याएर चाहिँ उसले चाहिँ इभन वेस्टर्नरहरूलाई पनि उ गर्यो यो वार हिस्ट्रीको बारेमा इन्फ्लुएन्स। र सुन्जुलाई अहिले पनि नबिर्सिने कोही छैन। सुन्जुको आर्ट अफ वार अहिले चाहिँ आर्मीमा मात्र होइन, आर्म फोर्समा मात्र होइन, सिभिलहरूले इभन बिजनेसम्यानहरूले पनि, इभन हामीले फ्यामिलीमा पनि लागु गर्न मिल्छ। त्यो त्यतिसम्म चाहिँ उसले चाहिँ राम्रो गरिदिएको छ। थ्युसिडाइडले पनि आफ्नो देन दियो। उसले पनि यो हिस्ट्री अफ पेलोपोनेसियन वार, एथेन्स र स्पार्टाको वारको बारेमा वर्णन गरेर उसैलाई चाहिँ यो फादर अफ साइन्टिफिक हिस्ट्री भन्छ। थ्युसिडाइडलाई अघि भने मैले साइन्टिफिक भन्नाले एनालाइज्ड, त्योभन्दा पहिला डकुमेन्टेड भन्ने एनालाइज भएन। त्यो थ्युसिडाइड रिगार्डेड एज द फादर अफ द साइन्टिफिक हिस्ट्री। अब यो मिलिट्री हिस्ट्री यो चाहिँ इट इज नट ओन्ली एनालाइसिस अफ द वार, सो इट अल्सो कभर्स एनालाइसिस अफ पिस भन्ने छ। त दुइटै मिलिट्री हिस्ट्री भनेर खालि लडाइँ मात्र लेखिँदैन, पिस टाइममा पनि त्यो बेलाको कन्टेक्स्टुअल हिस्ट्रीहरू लेखिन्छ। यो चाहिँ अब यसको विकास कसरी भएको त मिलिट्री हिस्ट्रीको भनेपछि पहिला यो र फर्ममा होला, त्यति पोलिस फर्ममा नहोला। पछि यसले मोमेन्टम गेन गर्दै गयो। यो यतापट्टि एमआर भनौँ न, तपाईँको हिजोको टर्म अनुसारले मिलिट्री रेभोल्युसनले चाहिँ मोमेन्टम लिएसँगै मिलिट्री हिस्ट्री पनि त्यहीसँग प्यारलल, मतलब उसले पोलिस हुँदै माजिँदै अगाडि बढेको है। र पछि मैले भने रेनेसान्स रिफर्म पछि के भयो त, हिस्टोरिकल एनालाइसिसमा चाहिँ यो पोलिटिकल हिस्ट्री पनि जोडिन थाल्यो। ओके, यहाँसम्म क्लियर छ? क्लियर छ भाइ? Yes sir. ओके, अब पछि आएर यो डाइम भन्ने आयो कन्सेप्ट हैन, यो डिप्लोमेसी, इन्फर्मेसन, मिलिट्री, इकोनोमी। अब पहिला खालि कन्भेन्सनल वारमा चाहिँ खालि मिलिट्री, बस ठोको, बस मारो, बमिङ गरो, टोटल वार भन्ने हुन्थ्यो। अब पछि आएर के भयो त, 18th सेन्चुरीमा आएर यो डाइम भन्ने कन्सेप्टमा आइसकेपछि त्यो मिलिट्री हिस्ट्रीमा चाहिँ अब प्योरली मिलिट्री मात्र रहेन कि यो डाइममा मिलिट्री एउटा हो, यो डिप्लोमेसी पनि त्यही भित्र अध्ययन गर्नुपर्छ भन्ने पनि सोच आयो। अनि अरू चाहिँ इकोनोमीले पनि असर पारेको हो त्यो वारलाई भन्ने चाहिँ यो कन्सेप्ट अनुसारले चाहिँ मिलिट्रीको जो र प्योर, मतलब एउटा मिलिट्रीको मात्रै इभेन्ट हेरेर एनालाइसिस गरिन्थ्यो। त्यो पछि अब यिनलाई पनि हेर्न थाल्यो त्यो एनालाइसिसमा, अरू फ्याक्टरहरूलाई है, इकोनोमीलाई, इन्फर्मेसनलाई र डिप्लोमेसी, नेगोसिएसनहरूलाई पनि हेर्न थाल्यो त्यो एनालाइसिस गर्दाखेरि। त्यति मात्रै हो डाइम आएपछि। अब यो मिडल एजेस पछि चाहिँ के भयो भने यसले चाहिँ यो हिस्ट्रीले यसले के गर्यो भने पहिला जो एउटा सिम्बोलिक रूपमा चाहिँ अगाडि बसिरहेको थियो, एउटा सोच मात्रै थियो पहिला, यो मिथोलोजिकल एउटा दर्शनको रूपमा मात्रै थियो। तर चाहिँ रेनेसान्स पछि के भयो त, साइन्टिफिक वेहरू आए, नयाँ चाहिँ मेथडहरू आए, मतलब अलिकति प्रुभन मेथडहरू, क्रेडिबल मेथडहरू आए यो हिस्ट्रीलाई चाहिँ एनालाइसिस गर्ने। त्यसपछि इट बिकेम मोर प्रिसाइडिभ एन्ड र प्रिसिजन पनि भयो, एकदम क्लियर क्रक्स निकाल्न थाल्यो र इट बिकेम एनालाइटिक। एक्सक्युज मी हजुर, सर एक्सक्युज मी सर, सो डाइमलाई कुनै एउटा वारलाई चाहिँ रिलेट गरेर यसो डाइमलाई यसो सर्टमा यसो गरिदिए बक्सिन्छ कि एक्जाम्प्लिफाई गरिदिए बक्सिन्छ कि हजुर? ए बाबा, हाम्रो माओवादीकै ल्याउ न कन्फ्लिक्ट भित्र। अब त्यो बेलामा के भइरहेको थियो, एकातिर नेगोसिएसन पनि गइरहेको थिए, उतातिर विदेशीहरूले उताबाटै सपोर्ट पनि दिइरहेको थियो हैन, इकोनोमी भयो, इन्फर्मेसन, मिडियाले पनि रोल खेलिरहेको थियो हैन। अब त्यो ओभरअल तिनलाई चाहिँ घुँडा टेकाउनुमा माओवादीलाई चाहिँ बाटाको टेबलमा ल्याउनलाई केले रोल खेल्यो त? मिलिट्री आर्मीले खेल्यो कि, डिप्लोमेसीले खेल्यो कि, इन्फर्मेसन मिडियाले खेलायो कि, विदेशीको सहयोग इकोनोमीले खेलायो कि? सी उदाहरण हो। ठिक छ हजुर, ठिक छ सर, क्लियर हजुर, एकदम क्लियर सर। ल अगाडि बढौँ। अब यसमा यो प्रोसेन चिफ साहबले पनि एउटा उहाँले पनि निकाल्नु भयो, उहाँको पनि देन छ यसमा। यो जेराल्ड यो के अरे सेयरहर्स्ट भन्ने उहाँले आफ्नो किताब लेख्नु भएको छ, फर्स्ट कोलिसन भन्ने। त्यो बेलाको चाहिँ यो प्रसियन वारको चाहिँ उहाँले वर्णन गर्नुभयो।
यो उसको के अरे त्यो किङ फ्रेडरिकको वार र नेपोलियनको वारलाई चाहिँ स्टडी गरेर हेरेर अध्ययन गरेर यो निकाल्नु भयो फर्स्ट कोलिसन वार। उहाँले के भन्नुहुन्छ भने मिलिट्री मात्र पावर मात्र होइन, एउटा चाहिँ फ्रान्सको चाहिँ जो फेभरेबल उसको पोजिसन थियो, उसको सुपरियर नम्बर थियो, उसको एउटा पोलिटिकल र सिस्टम जो राम्रो थियो त्यो बेलाको, मतलब त्यो ट्रिनिटीहरू चाहिँ राम्रो थियो, यसले पनि एउटा ठुलो रोल खेलेको भनेर खालि एउटा तहल्का मचाइदिएको मात्रै हो उसले ल्याएर। अर्थात् वार एनालाइसिस फ्रान्सको चाहिँ त्यो नेपोलियनिक वारलाई चाहिँ पढ्ने हो भने मेयरली चाहिँ खालि ऊ मात्र होइन, के अरे उसको चाहिँ मिलिट्री मात्र नहेर उसको चाहिँ यो पोजिसन जियोग्राफी पनि आयो त्यहाँ घुस्यो भित्र कि कसो, सबै घुस्यो, पोलिटिक्स पनि घुस्यो भित्र, अरू चिजहरू पनि अरू इन्सेन्टिभहरू घुसे। अर्थात् उसले भन्नु खोजेको के भने एनालाइसिस गर्दाखेरि खालि यसरी चाहिँ घोडाको जस्तो टाप लाएर उसलाई मात्र मिलिट्री पावरलाई मात्र हेर्ने होइन, यी पावरहरूले पनि के रोल खेल्यो त्यो पनि हेर भन्छ उसले। ओके, क्लाउजेउसले भन्नै परेन, उसले चाहिँ यो पनि त्यो 30 वर्ष युद्ध चाहिँ युरोपको त्यो पुरै हेरेर हरेक उसको उसले इभन आवरली हरेक घन्टाको उसले चाहिँ उ गरेको छ, मतलब त्यो त्यसमा चाहिँ स्ट्रगल उसले अध्ययन गरेको छ। त्यसमा पनि उसले त्यही भन्छ यो वारमा चाहिँ मिलिट्री मात्र होइन, पोलिटिकल, रिलिजियस र साइकोलोजीले पनि ठुलो रोल खेल्छ भन्ने खालको उहाँले आफ्नो आइडियोलोजी निकाल्नु भयो। अन वार भन्ने बुक लेख्नु भएको छ उहाँले। र उसले चाहिँ के भन्यो भने यो पर्पज, गोल र मिन्स, यसरी मतलब यो उसलाई कुनै पनि ब्याटललाई या वारलाई एनालाइसिस गर्दाखेरि यो तीनटा चिज छोड्नुहुन्न। यो के थियो, पर्पज गोल थियो, गोल के थियो, मिन्स के थियो, यो तीनटा चाहिँ एकदमै न्युक्लियस हुन् कुनै वारलाई एनालाइसिस गर्ने। यो तीनटा चिज हेर्नुपर्छ र जबसम्म यो तीनटै चिजको मेल खाँदैन, पर्पज गोल र मिन्सको मेल खाँदैन, त्यो आर्मी हार्छ। जसको यो ठिक छ, यो पर्पज गोल मिन्सहरूको चाहिँ ब्यालेन्स मिलाएको छ, त्यो आर्मी जित्छ भन्ने खालको एउटा चाहिँ उसले पनि एउटा वेभ ल्याएको थियो। अब उसले के भन्छ भने यसको यो वारको चाहिँ उद्देश्य चाहिँ उसलाई तहस नहस पार्नु भन्दा पनि उसको एउटा विल जो छ पावरलाई त्यसलाई चाहिँ डिग्रेड गरेर उसलाई चाहिँ कम्पेल सरेन्डर गर्नु, उसलाई घुँडा टेकाउनु कम्पेल गर्नु नै वारको उद्देश्य हो भनेर पनि एउटा उहाँले आफ्नो ल्याउनु भयो होइन। यसमा के आयो त भन्ने कुराहरू उहाँको पालादेखि के भयो त, क्लाउजेस पालादेखि खालि चाहिँ वारफेयर या मिलिट्री हिस्ट्री, इट डिडन्ट ओन्ली रिमेन द बेबी अफ द मिलिट्री एन्ड द पोलिटिक्स होइन, ले चाहिँ इन्फ्लुएन्स बाई पोलिटिक्स पनि भित्र आयो। त्यसमा चाहिँ त्यो यसको भित्रमा जियोमिनी, अब जियोमिनीको पनि यु नो एभ्रिथिङ, उहाँको पनि प्रसियन के अरे स्विस उहाँ थ्योरिस्ट हुनुहुन्थ्यो, जागिरै खानुभयो नेपोलियनको आर्मीमा। पछि गएर चाहिँ उहाँ रसामा चाहिँ जागिर खानुभयो होइन, उतातिर गयो त्यो बिचमा नेपोलियनसँग कुरा नमिलेर। उहाँले पनि किङ फ्रेडरिकको वारलाई पुरै स्टडी गर्नु भएको छ। त उसले चाहिँ त्यो बेलामा पनि एउटा लेख्यो एउटा कन्सेप्ट। उसले कन्सेप्टमा चाहिँ के भन्छ भने उसले चाहिँ मिलिट्री हिस्ट्रीको फर्म जो छ, मिलिट्री हिस्ट्रीलाई पढ्ने बेलामा लेख्ने बेलामा 3टा भर्जनमा चाहिँ पढ्नुपर्छ भन्छ उहाँले। यसरी मतलब डाइसेक्ट गर्नुपर्छ भन्छ। एउटा प्योर भर्जन, एउटा चाहिँ यो अर्को बेस्ड अन यो प्रिन्सिपल वार, यो के अरे प्रिन्सिपल्स अफ वेजिङ वारमा बेस हुनुपर्छ। अर्को चाहिँ उसले के भन्छ भने क्याटेगोरी पोलिटिकल र मिलिट्री हिस्ट्री, एउटा प्योरली चाहिँ कुनै पनि एउटा पेडान्टिक भनेको एकदम माइनरमा गएर उसले चाहिँ प्योर भर्जनमा एउटा एक किसिमको चाहिँ एनालाइसिस गर्नुपर्छ। अर्को एनालाइसिस एउटा चाहिँ कुनै एउटा क्याम्पेन अर ब्याटलको बृहत रूपमा के अरे प्रिन्सिपल वारलाई चाहिँ एप्लाई भएर एनालाइसिस हुनुपर्छ। अर्को एउटा पोलिटिकललाई पनि घुसाएर, अर्थात् भन्नु खोजेको सबैलाई खिचडी पारेर एकैपल्ट चाहिँ एनालाइसिस गर्दाखेरि मिल्दैन, छुट्याएर एनालाइसिस गर्नुपर्छ। यसरी यो फर्स्ट भर्जन प्योर भर्जनमा, सेकेन्ड भर्जनमा, थर्ड भर्जनमा अलग अलग डाइसेक्ट गरेर पछि बल्ल चाहिँ टुक्राहरू ल्याएर जोड्नुपर्छ भन्ने खालको उहाँले चाहिँ निकाल्नु भयो एउटा। यहाँसम्म क्लियर छ सर? ओके, इन्फ्लुएन्स अफ हिस्टोरियन्स एन्ड थ्योरिस्ट अफ वारफेयर, यो चाहिँ एकदम कमन सेन्सको कुराहरू छ। तैपनि मैले तपाईँको त्यहीँबाट मैले टिप दिएको हो। के हो त, के कन्ट्रिब्युट गर्यो त यो हिस्टोरियन्स र यो मिलिट्री थ्योरिस्टहरूले भन्ने कुरो स्ट्रेट फ्रम योर प्राइमर। यो कतै आउन सक्छ, यो सायद मैले हेर्दाखेरि 5-6वटा बुलेटहरू छ। 1-2 नम्बरको कसैले चाहिँ कुनै बौलाले फालिदिइहाल्यो भने यो पनि यहाँ ख्याल गर्नु होला। के गर्छ यसले, के हेल्प गर्यो भने अब यो एक्सपिरियन्स अफ वार, कुनै पनि के हो त थ्योरिस्टहरू या हिस्टोरियनहरू उनीहरूले त्यतिकै लेख्दैन, उनीहरूले केही न केही उनीहरूले चाहिँ वारको एक्सपिरियन्सको आधारमा चाहिँ त्यो मिलिट्री लेखा हुन्छ। त्यसले के हेल्प गर्छ भने यसले हामीलाई स्ट्रेटेजीहरू र मेथडहरू चाहिँ पछिको लागि इम्प्रुभमेन्ट गर्नुको लागि चाहिँ हामीलाई हेल्प गर्छ। यो फिलोसफीहरू र दर्शनहरू यसलाई चाहिँ यिनीहरूलाई चाहिँ कम्प्रिहेन्सन गर्नलाई पनि यसले हेल्प गर्छ, एसिस्ट गर्छ। यो कहिले पनि मर्दैन, के अरे यो मिलिट्री हिस्ट्री मर्दैन। यसले के अरे जहिले पनि चाहिँ एउटा यो के अरे आँखों देखा लाइभ जीवन्त भावनाले यसले चाहिँ ठुलो रोल खेल्छ। यो मर्नेवाला चिज होइन। अहिलेको चाहिँ मान्छेहरूलाई चाहिँ एउटा चाहिँ भविष्यको होलिस्टिक एउटा अन्डरस्ट्यान्डिङ दिने काम गर्छ कसले, थ्योरिस्टहरूले, उनीहरूले। र
यसले के भन्छ भने मिलिट्री लिडरहरू जो पहिलाका थिए त्यस्ता खालका या त्योभन्दा राम्रा हजारौं मतलब मिलिट्री लिडरहरूलाई चाहिँ पैदा गर्नुमा विथ कस्ता लिडर जो कि एउटा चाहिँ राम्रो कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ पुरा बुझेको भिजनवाला चाहिँ एउटा भिजनरी लिडरहरूलाई चाहिँ पैदा गर्नमा चाहिँ यिनीहरूले हेल्प गर्छ भन्ने छ। र ओभरअल चाहिँ यो मिलिट्री हिस्टोरियनहरूले थ्योरिस्टहरूले चाहिँ दे हेल्प यु केमा एसिस्ट यु इन शेपिङ योर फ्युचर इभेन्ट्स। यो 5वटा पोइन्ट छ, कतै 1-2 नम्बरको आइहाल्यो भने यो पनि हेर्नु होला, क्लियर छ। स्टडिजको अरू को फेमस छन् भन्ने छ, त्यही तपाईँहरूको च्याप्टर छ, त्यो मध्ये मैले निकालिदिएको छु, सजिलो छ पढ्नको लागि तपाईँहरूलाई पारिदिएको छु, मैले बुलेट फर्ममा राखिदिएको छु। सुन्जुको भन्नै परेन, चाइनिज मान्छे हुनुहुन्थ्यो, उहाँ आर्ट अफ वार लेख्नुभयो, उहाँले के ल्याउनु भयो पछि इन्डाइरेक्ट एप्रोच, उहाँको त के अरे इन्डाइरेक्ट वारफेयर हो उहाँको, होइन डाइरेक्ट कन्फ्रन्टेसन होइन। उहाँले भन्नु सकभर त लड्दै नलड भन्नुहुन्छ, जो जज साहब लड्दैन त्यो जज साहब राम्रो हो, त्यो कमान्डर भन्नुहुन्छ उहाँले। फरक पनि त्यही हो, त्यो हिस्ट्री र के अरे इस्टर्न र वेस्टर्न हिस्ट्रीमा मैले अस्ति नै भनेको थिएँ, उतापट्टिको चाहिँ कन्भेन्सनल मिन्सहरूमा बढी चाहिँ डिपेन्ड हुन्छ वेस्टर्न हिस्ट्री, हाम्रो चाहिँ यतातिर अरू इन्डाइरेक्ट, किन हामीसँग त्यस्तो मिनहरू थिएनन् र हामी चाहिँ एउटा अर्को इन्डाइरेक्ट वारमा चाहिँ हामी यतातिरको चाहिँ हाम्रो वेस्ट इस्टर्न दर्शनहरू त्यसमा यिनीहरूले के अरे त्यसमा डिपेन्ड हुन्छ। त उसले के भनेको छ भने बेटलमा यी कुराहरूको चाहिँ भन्नै पर्यो नि तपाईँलाई, यो चाहिँ यो स्पाइजहरूको होइन यिनीहरूको चाहिँ यो डिसेप्सनहरू हुनुपर्छ, अल्टरनेटिभ्स अफ वार हुनुपर्छ, एलायन्सहरू राख्नुपर्छ, होइन यो मान्छेलाई चाहिँ यो के भन्छ नि अब पावरफुल एनिमीलाई पनि घुँडा टेकाउनलाई चाहिँ तपाईँले विभिन्न चाहिँ होइन कसरी हुन्छ सामदाम दण्डभेदको कुरा गर्नुहुन्छ उहाँले, त्यो दण्ड मात्रै कुरा गर्नुहुन्न। वेस्टर्नले चाहिँ दण्डको कुरा गर्छ, हाम्रो चाहिँ यसले के गर्छ भने कसरी हुन्छ, के गर्दा हुन्छ, फकाएर फुलाएर उल्टो सुल्टो गुप्तचर राखेर हुन्छ कि स्पाई खेलेर हुन्छ कि त्यसको दिमागलाई कसरी हुन्छ चाहिँ कमजोर पार्ने हो भन्ने खालको चाहिँ उहाँले त्यो दर्शन ल्याउनु भयो। लड्नै पर्दैन भन्ने उहाँको होइन। सुनजुकै फेरि यसको धेरै उहाँले असर गर्यो, आफ्नो आर्ट अफ वार किताबले चाहिँ सबैलाई संसारभरि असर गर्यो। त्यो बेलामा चाहिँ सबभन्दा बढी चाहिँ उहाँको चाहिँ एकदमै फलोवर मतलब त्यो अहिले तपाईँ के भन्नुहुन्छ आइकन फिगर हो उहाँ, र उहाँको फ्यान भने को त भने फ्यानहरू यी हुन्, माओ सेडुङ यिनीहरू चाहिँ जापानिजहरू, यिनीहरू कमान्डरहरू होइन, अनि यो भियतनामी जज साहबहरू यिनीहरू, यो मिलिट्री यो पनि इभन स्वाज कोपले पनि उहाँको चाहिँ धेरै लिनुभएको छ, दर्शनबाट उहाँले एप्लाई गर्नुभएको छ भन्ने आएको छ होइन। यो चाहिँ एउटा उहाँलाई एउटा आर्ट अफ वार तयार पार्नुमा एप्लाई गर्नुमा चाहिँ इन्सपायर गरेको छ सुन्जुले दिएको छ, त्यो प्राइमरमै चाहिँ यी चिजहरू पनि। कार्ल भन क्लाउजेउसको बारे धेरै कुरा नगरौँ, अघि नै पनि आइसक्यो, उहाँ प्रेसिडेन्ट सोल्जर हो, उहाँले नेपोलियनिक वार त्यो बेलाको वारहरूको बारेमा अध्ययन गर्नुभयो एकदमै होइन, र प्रोमिनेन्ट मिलिट्री इन्टेलिजेन्स हुनुहुन्थ्यो उहाँ त्यो बेलामा बर्लिनमा। यो किताब लेख्नुभयो अन वार भन्ने होइन, यो बुक यसले चाहिँ दुइटैलाई इस्टर्न वेस्ट सोसाइटीलाई चाहिँ एकदमै हेल्प गरेको छ, यसले चाहिँ माइन्ड सेपिङमा चाहिँ मद्दत गरेको छ यो अन वार भन्ने उहाँले लिएको सिद्धान्तमा। उसको कन्ट्रिब्युसन के जस्तो भन्दाखेरि अब अहिले चाहिँ उहाँले के दिनुहुन्छ भने यो उहाँले चाहिँ यो इस्यु अफ कम्ब्याट फर्मेसन एन्ड क्यारेक्टर्स कमान्डर्स एन्ड ट्रुप्स स्ट्रेस मोरल, अब फिजिकल भन्दा पनि फिजिकल अक्युपेसन, फिजिकल टर्चर, फिजिकल पावर भन्दा पनि मोरल भन्नुहुन्छ उहाँले, एउटा नैतिकतालाई पनि ध्यान दिएर। पोलिटिक्स त भयो उहाँले पोलिटिक्स पनि विचार गर्नुपर्छ, ठुलो ट्रिनिटी भन्ने तपाईँले पढ्नै भएको छ उहाँको होइन, गभर्मेन्ट उसको जनता र चाहिँ मिल्नुपर्छ भन्ने उहाँको ट्रिनिटी हुनुपर्छ भन्ने उहाँको एक मेन कन्सेप्ट। पोलिटिकल नै हो, कुनै पनि वारको मिन्स भाइलेन्स भयो भने जे भयो भने अल्टिमेट वारको चाहिँ उद्देश्य भनेको पोलिटिकल इन्ट्रेस्ट नै गेन गर्ने हो भन्ने छ। मोरल फ्याक्टरलाई धेरै उहाँले चाहिँ हेर्नुपर्छ, एकदमै नैतिकतालाई पनि उहाँले दिनुहुन्छ। उहाँको त्यो जो दर्शन छ त्यो इट इज नट ओन्ली अप्लाइड इन मिलिट्री, इट्स अप्लाइड इन पोलिटिक्स साइन्स बिजनेस, जहाँ पनि चाहिँ प्रयोग गर्ने खालको छ। उहाँका पनि फ्यानहरू थिए, त्यो फ्यानमा चाहिँ यिनीहरू नामहरू छ, यो के अरे लेनिन यिनीहरू माओ जेडुङ यिनीहरू सबैले के भन्नुहुन्छ भने उहाँले वारलाई हेर्ने बेलामा चाहिँ यो पोलिटिक्सलाई ख्याल गर र यो चाहिँ यसले चाहिँ गरेपछि मात्रै एउटा नेसनल पोलिसीसँग पनि यसको चाहिँ त्यो पनि ख्याल गर। नेसनल पोलिसी एकतिर अर्थात् ट्रिनिटीमा जनता एकतिर, गभर्मेन्ट एकतिर, आफू एकतिर, नेसनल पोलिसीहरूलाई पनि ख्याल गरेर चाहिँ एउटै चाहिँ कम्बिनेसनमा हुनुपर्छ भन्छ उहाँले। गर्दाखेरि एउटा वार प्लान बनाउनलाई चाहिँ पछि त्यो ट्रिनिटीले धेरै धेरै मद्दत पुर्याएको छ भन्ने लेखाएको छ तपाईँहरूको प्राइमरमा, हो पनि हो। अब जोमिनीको बारेमा धेरै कुरा नगरौँ, उहाँ पनि तपाईँलाई सजिलो होस् इनकेस बुलेट फर्ममा आइहाल्यो, मतलब 2 नम्बरको टिप्पणी कतै सर्ट नोटमा आयो भने सजिलो होस् भनेर मैले बनाइदिएको छु। पहिला चाहिँ उहाँ कहाँ हुनुहुन्थ्यो, नेपोलियनको आर्मीमा, पछि रसियामा जानुभयो, अनि उहाँले चाहिँ यो के अध्ययन गर्नुभयो, उहाँले किताब लेख्नुभयो र उहाँले यो बेटललाई अध्ययन गर्नुभएको जेना एन्ड इलायु भन्ने बेटल। त्यो बेलामा चाहिँ त्यो बेला पर्सियनहरूको एकदम ह्युमिलेटिङ डिफिट भएको थियो नेपोलियनको अगेन्स्टमा।
त्यसलाई अध्ययन गरेर उहाँले एउटा दर्शन दिनुभएको छ, अगाडि चाहिँ दर्शन आउँछ र त्यसैको आधारमा यसले यो दर्शन यति राम्रो निस्क्यो कि पछि चाहिँ अमेरिकनहरूले पनि यसलाई रुचाएर चाहिँ उहाँको नाम जो छ, उहाँको फोटो जो छ, यो लिजन अफ अनर भन्ने एउटा चाहिँ म्युजियम छ सेन फ्रान्सिस्कोमा, त्यो म्युजियममा उहाँको फोटो राखेको छ। अर्थात् जोमिनीलाई चाहिँ त्यति मतलब उसले इज्जत साथ राखेको छ अमेरिकनले उसको दर्शनलाई हेरेर। उसले केही पनि भन्नु, 3टा कुरा दिएको छ उसले, यो उसको फोकस उहाँको कि कुनै पनि वार क्याम्पेन लड्दाखेरि स्ट्रङ बेस एउटा हुनुपर्छ। स्ट्रेटेजिक लाइन्स अफ एफर्ट भन्ने जो अहिले आउँछ तपाईँहरूको एमडिएमपी तपाईँले गर्नुभयो होला, अब गर्नुहुन्छ, त्यसमा चाहिँ लाइन्स अफ एफर्ट जो आउँछ होइन, विभिन्न लाइन्स अफ एफर्टहरू हुन्छन् होइन, ऊ जाने बेलामा के अरे कुनै पनि क्याम्पेन चलाउने बेलामा र की पोइन्ट्सहरू यिनीहरू चाहिँ एकदम आइडेन्टिफाई गरेर चाहिँ अगाडि बढ्नुपर्छ कमान्डर। त्यति कुहिरा काग भएर जानुहुन्न होइन, अगाडि चलो भाइ भनेर के अरे घोडा तोला हिँड्ने होइन कि स्ट्रङ बेस बनाएर स्ट्रेटेजिक लाइन्स अफ एफर्ट पहिले आइडेन्टिफाई गरेर त्यो एफर्टलाई बलियो बनाएर की पोइन्ट्सहरू आइडेन्टिफाई गरेर की पोइन्टहरूमा चाहिँ पहिला एट्याक गरेर ओके त्यसरी क्याम्पेन बढाउनुपर्छ भन्ने छ यहाँ। भने के भन्नुहुन्छ भने सुपेरियर कम्ब्याट पावरलाई चाहिँ एकदमै जो सबभन्दा महत्त्वपूर्ण ठाउँ चाहिँ त्यहाँनिर गएर चाहिँ हाम एक बुलो दे भन्ने खालको उहाँले जो निकाल्नुभयो, यो अहिले पनि चाहिँ कपी हुँदैछ। लाइन्स अफ एफर्ट, लाइन्स अपरेसन भन्ने तपाईँहरूको हेर्नुभयो होला, पढ्नुभयो होला, फेरि पढ्नुहुन्छ, यो उहाँकै पालामा आएको है। उसले त्यही भनेको छ, उसले स्ट्रङ बेस भनेको छ। ऊ अमेरिकनहरूले कहाँ कहाँ राखेको छ बेसहरू अहिले देख्नुभयो, नेभल बेस, एयर बेस, यहाँ बेस, त्यो बेस, अर्को बेस। लाइन्स अफ एफर्ट यही डाइमफिल हो लाइन्स अफ एफर्ट भनेको, डिप्लोमेटिक एफर्ट लाइन, पोलिटिकल लाइन, के अरे इन्फर्मेसनल लाइन, इकोनोमिक लाइन, लिगल लाइन होइन, फाइनेन्सियल लाइन, यिनै हुन् लाइन्स अफ एफर्ट ओके। अब की पोइन्ट्सहरूमा त कहाँ कहाँ चाहिँ फ्ल्यास पोइन्टहरू छ, कुन कुन ठाउँमा महत्त्वपूर्ण छन्, स्ट्रेटेजिकली इम्पोर्टेन्ट, जो हामी अहिले जियो स्ट्रेटेजिकली इम्पोर्टेन्ट भन्छौँ त्यो नै हो की पोइन्ट भनेको ओके। कुन देश चाहिँ जियो स्ट्रेटेजिकली इम्पोर्टेन्ट छ, द्याट इज ए की टरेन, द्याट इज ए की पोइन्ट। र न त नेपालमा यत्र हाम्रो चाहिँ किन यो एमसिसी के भन्ने आइरहेको छ, यो हामी पनि यो की पोइन्ट पर्छ एउटा, यो इन्डिया र उसो गर्दाखेरि यो हाम्रो पोजिसनले गर्दाखेरि। अब महानको बारेमा कुरै छोडौँ, अल्फ्रेड महान उहाँ चाहिँ एउटा चाहिँ नेभीको अफसर हुनुहुन्थ्यो होइन, त्यो बेला उहाँले पछि अब नेभी चाहिँ बस्दा बस्दै किताब लेख्नुभयो, त्यो अध्ययन आउँदा उहाँले के भन्नुहुन्छ भने जसले चाहिँ सीलाई डोमिनेट गर्छ त्यसले चाहिँ वर्ल्डलाई जित्छ भन्ने उहाँले एउटा कन्सेप्ट निकाल्नुभयो। र बेलायतले चाहिँ कोलोनियल पावर बढाएको कारण चाहिँ उहाँको चाहिँ सी डोमिनेन्स भएर हो भन्ने खालको उहाँको निचोड निकालेपछि त्यही चिजलाई कपी गर्यो अमेरिकनले। र त्यो पछि उसले पहिला चाहिँ आइसोलेसनमा बस्थ्यो अमेरिका, पछि वारमा होमियो, वारमा होमिएपछि उसले ठाउँमा चाहिँ त्यो बेडाहरू सीलाई कन्ट्रोल गर्यो, मेरिटाइम कन्ट्रोल भन्छ। अहिले कहाँ छैन अहिले अब उसको बेसहरू, कहाँ छैन उसको चाहिँ पानी जहाजहरू, कहाँ छैन उसको त्यो के अरे फ्लिट क्यारियरहरू, अर्थात् सी डोमिनेन्स जसले गर्यो उसले चाहिँ वर्ल्ड डोमिनेन्स गर्छ भन्ने यो रिभेन्ज अफ उसमा के अरे आउँछ, यो के अरे रिभेन्ज अफ जियोग्राफीको टर्म हो होइन। अब अरू थुप्रै यसमा जियोग्राफिस्टहरूको आफ्नो छ ओके। जे होस् उहाँले चाहिँ एउटा नेभल कन्सेप्ट निकाल्नुभयो कि डोमिनेन्स अफ सी गर भनेर, त्यहीको आधारमा अहिले अमेरिकनले चाहिँ पुरै वर्ल्डलाई लिएको कारण त्यो हो। उहाँलाई चाहिँ पनि देउताको जस्तो पुज्छ महानलाई पनि। यो फेरि उहाँको के आयो यो कुरा आएको छ, दोहोऱ्याइ भइसकेको छ है यो कुराहरू, धेरै नजाउँ। यो उहाँ चाहिँ एयरफोर्स के अरे इटालियनको आर्मी अफसर हो, तर उहाँले लेख्नुभयो फेरि एयरफोर्सको बारे किताब लेख्नुभयो। हि वाज नट ए पाइलट, कहिले पनि उहाँले किताब फ्लाइ गर्नु भएन, तै पनि युज अफ एयर पावर इन वार भन्ने किताब निकाल्नुभयो उहाँले। अब उसको आँखाको आधारमा हो, त्यस्तो हुन्छ मान्छेले कुनै आफ्नो फिल्ड नपरे पनि इन्ट्रेस्ट त्यसरी निकाल्छ। र उहाँले चाहिँ स्ट्रेटेजिक बम्बिङको कन्सेप्ट निकालेको थियो यो डट भन्नेले। त्यो कन्सेप्टलाई चाहिँ अमेरिकनले चाहिँ पछि लिएर अहिले चाहिँ ठाउँ ठाउँमा तपाईँलाई अस्ति त्यस्तो पढायो हामीले, त्यही भने उसलाई पनि पुज्छ। यो डोएटको लागि पनि ठुलो नाम लिएर चाहिँ अहिले चाहिँ वेस्टर्न फिलोसफीमा, वेस्टर्न मिलिट्री दर्शनमा अमेरिकनहरूले तिनीहरूले एकदमै डोएटलाई चाहिँ देउता जस्तो मान्छ। उसले चाहिँ यो ल्याएको हुनाले, स्ट्रेटेजिक कन्सेप्ट ल्याएको हुनाले। यहाँसम्म क्लियर छ? क्लियर छ भाइ? ओके ओके। अब द भ्याल्यु अफ मिलिट्री हिस्ट्री, यो पनि कमन सेन्स, केही पनि छैन। मैले तपाईँलाई झन् सजिलो पारिदिएको छु, तपाईँलाई भोलि चाहिँ दुःख नहोस् हेर्नु नपरोस् भनेर। यो कुनै मिलिट्री हिस्ट्रीको भ्याल्यु के छ भन्दाखेरि यो कुनै ब्लु प्रिन्ट या रोड म्याप, यो साइन्सको बनेको चिज होइन, 2+2=4 होइन। यसले खालि एउटा चाहिँ कुनै एउटा कन्टेक्स्टलाई चाहिँ उजागर गर्छ यसले होइन, यो त्यो बेलाको तत्कालीन अवस्थाको बारेमा वर्णन गर्छ। माइन्डलाई चाहिँ यसले चाहिँ एजाइल पार्छ भन्ने कमन सेन्सको कुराहरू हो यो होइन। कसैको माइन्डलाई एजुकेट गर्छ, गाइडिङ टुल हो एउटा। यसले चाहिँ मान्छेलाई एउटा चाहिँ विद्वान मास्टर बनाउँछ, के अरे गुरुबा बनाउँछ यसले। माइन्डलाई चाहिँ अलिकति स्टिमुलेट्स, अलिकति चनाखो राख्छ यसले, एन्टिनाहरू गर्छ। एउटा कम्बाइन्ड आर्म्स अपरेसनको फन्डामेन्टल के हो भन्ने कुराहरू यसले बुझाउँछ। र एउटा चाहिँ हामीलाई एउटा चाहिँ अर्को अहिले भन्दा चाहिँ अर्को झन् तिखारिएर हामीले चाहिँ माझिएर हामी अगाडि आउँछौँ। र मोर ओभर कन्सेप्टमा चाहिँ इज मेक्स मिलिट्री लिडर्स वाइज फर एभर भन्ने यो चाहिँ देन हो। कसको? योभन्दा पहिलाको स्लाइड थियो नि होइन, यहाँ भ्याल्यु अफ मिलिट्री हिस्ट्रीमा यो ओके। यिनीहरू कुराहरू चाहिँ
बुलेट पोइन्टहरु एप्रोच अफ स्टडी यसलाई कसरी कुन एप्रोचमा गर्ने कसरी चाहिँ मतलब यसलाई चाहिँ युज गर्ने भन्ने खालको चाहिँ त्यो पनि प्राइमरमै आइरहेछ तपाईको अगाडि अस्ति पनि हामीले पहिला क्लासमा पढाएको थियौं एकपल्ट हैन मैले पहिला क्लास भने स्टडी इन विड्थ स्टडी इन डेप्थ स्टडी इन कन्टेक्स्ट यो तीन अब विड्थ भनेपछि यसरी पढ्नु पर्यो त्यो आफ्नो मात्र हेर्नु भएन कि त्यो आफ्नो मात्र मिल्टी हिस्ट्री हेर्ने कि संसारकै त्यहाँबाट रिजनको त्यहाँबाट अगाडि कहाँसम्म बढ्न सक्छ त्यसै जानु पर्यो चौडाइमा जानु पर्यो डेप्थमा कुनै एउटा स्पेसिफिक क्याम्पेन या ब्याटलले त्यसको गहिराइमा जानु पर्यो हिडन ट्रेजर खोज्नुको लागि र कन्टेक्स्ट भन्नाले त्यो स्थान विशेष त्यो मौसम विशेष छुट्टै मतलब त्यो बेलाको तत्कालीन अवस्थालाई हेरेर यसरी मतलब चाहिँ कुनै पनि एउटै चिजलाई एनालाइसिस गर्दाखेरि पनि एउटै वारलाई पनि आफ्नो मात्र नहेरेर त्यो वारको बेलामा अन्त के भइरहेको थियो टाइमलाइन हैन त्यो अन्त के भइरहेको पूर्वमा के थियो पश्चिममा के थियो वहाँ के थियो त्यहाँ के थियो मिडल इस्टमा के थियो यसरी विथ भयो त्यो डेप्थ भन्नाले आफ्नो हेर्यो त्यसलाई चाहिँ एकदमै भित्र डिप डाइभ गरेर हेर्ने त्यो ब्याटललाई र कन्टेक्स्ट भन्नाले त्यो बेलाको अवस्था के थियो तत्कालीन अवस्थाहरू पोलिटिक्स कस्तो थियो सोसाइटी कस्तो थियो कल्चर कस्तो थियो यी भन्ने कुराहरू आउँछ ओके फेलियर टु स्टडी वार्स इन कन्टेक्स्ट यसले चाहिँ उद्दिन्न भन्छ यसले जबसम्म चाहिँ तत्कालीन अवस्थाको बारेमा बुझ्दैन तबसम्म चाहिँ यसले चाहिँ एउटा मान्छेलाई एउटा उसमै राख्छ माथि सतहमै राख्छ भन्ने कुरो छ जस्तो हामीले मैले भने अस्ति नै भने मैले हिटलरको गल्ती छैन नेपोलियनको गल्ती छैन पृथ्वीनारायण शाहलाई कसैले चाहिँ यो एक्सपेन्सनिस्ट हो भन्नुभएको छ उहाँलाई कसैले चाहिँ होइन यो चाहिँ युनिफायर हो भनेको छ होइन आफ्नो किसिमले दिइरहेछन् तर तत्कालीन अवस्था बुझ्ने मान्छे कोही पनि छैन कन्टेक्स्ट देख्ने मान्छे कोही पनि छैन अब उसले लेखेको भरमा जसले पृथ्वीनारायण शाहलाई मन परायो उहाँले राम्रो लेखा होला जसले उहाँलाई मन पराएन उहाँले चाहिँ नेगेटिभ लेखा होला अहिले पनि यदि चाहिँ भनौँ न फरक आइडियोलोजीको मान्छे लेख्नु पर्यो भने उहाँलाई चाहिँ अब जे पनि भन्देला होइन अब गुन्डा फटा पनि भन्देला त्यही भएर जसले चाहिँ यो कन्टेक्स्ट त्यो बेलाको तत्कालीन अवस्थालाई ध्यानमा राखेर चाहिँ जसले अध्ययन गर्न सक्दैन त्यो मान्छेले खालि हावादारी बोलिरहेको हुन्छ भन्ने एउटा भनाइ चाहिँ ओके के दिन्छ तैँले टिचिङ मिलिट्री हिस्ट्रीले स्कलरलाई के दिन्छ भन्ने छ यो पनि तपाईँलाई सजिलो होस् भोलि चाहिँ फेरि तपाईँलाई पढ्नै पर्ने प्राइमर यसैको चाहिँ बुलेटहरू चाहिँ याद गरे हुन्छ यसले केही दिँदैन एउटा खालि एउटा कन्सेप्सन्स बेस्ड अपन यो हिस्टोरिकल एक्सपिरियन्स डु नट नेसेसरली त हिस्ट्रीले जे भन्यो त्यही चिज एप्लाई गरेर चाहिँ भोलि सक्सेस देला भन्ने खालको होइन त्यो दिन्न कुनै एउटा प्री कन्सेप्सन यसले आइडिया पनि दिन्न त्यो हिस्ट्रीले खालि यसले एउटा खालि आँखो देखा अगाडिको राखिदिने मात्रै हो तालमा पस्किदिने मात्रै हो यो कति मिठो छ कति के छ कति कसो छ त्यो खालको चाहिँ त्यो आउँदैन र यो त्यही भएर कुनै पनि मिलिट्री हिस्ट्रीलाई चाहिँ त्यत्तिकै चाहिँ पढेर मात्रै पुग्दैन पढेर हेर्ने हो त्यसलाई भित्र टेस्ट गर्ने अनेस्टी कति छ यसमा उसको थोरो रिसर्च अरू ठिकै हो कि अनि यो राम्रो एनालाइसिस गरेर विभिन्न एङ्गलबाट हेरेर त्यो मिलिट्री हिस्ट्रीको निचोड निकाल्नुपर्छ भन्ने चाहिँ ओके हिस्ट्रीले के गर्छ त अब यहीमा आयो यो उसमा आयो टिचिङ द्याट हिस्ट्री अफर्स टु स्कलर्स यसैको है यो पनि पहिला यो भयो पहिला चाहिँ यो पोइन्ट पहिलो पोइन्ट हो यो हिस्ट्री इलस्ट्रेट्स यो डजन इलस्ट्रेट यो सेकेन्ड पोइन्ट यो के गर्छ यसले अन्डरस्ट्यान्ड ह्युमन क्यापेबिलिटी एन्ड लिमिटेसन भन्नै परेन यसले चाहिँ ह्युमन साइड अफ स्टडी द ह्युमन साइड अफ हिस्ट्री यसको बारेमा चाहिँ उद्दिन्छ यसले के अरे स्कलरलाई अब ह्युमन क्यापेबिलिटी लिमिटेसन के हो त्यसको बारेमा पनि यसले चाहिँ मान्छेलाई एउटा ज्ञान दिन्छ र त्यो उसमा चाहिँ तपाईँको पानामा चाहिँ यो दुईटा टर्मिनोलोजीहरू भएको हुनाले मैले तपाईँलाई इनकेस आइहाल्यो भोलि ग्लोसरी मिल टर्म्स भनेर लेखिदिएको छु यसले चाहिँ हिटलरको पहिला नेपोलियनको वारलाई युज गरेर नेपोलियनले चाहिँ दुईटा चिज स्ट्रेटेजी युज गरे हुनाले चाहिँ उसको चाहिँ जित भयो त्यो बेला नेपोलियन वारमा त्यहाँ के अरे पर्सियन वारमा भन्ने छ इकोनोमी फोर्स उहाँले चाहिँ युज गर्नुभएको थियो त्यो पनि पुरानो हिस्ट्रीबाटै ल्याएर आएको हो पहिलाको चाहिँ लेसन लर्नको आधारमा ल्याएको उहाँले भन्ने छ कि नेपोलियनले राम्रोसँग चाहिँ पुरानो हिस्ट्री पहिलाको हिस्ट्रीलाई अध्ययन गरेर पढेर अहिले चाहिँ नयाँ चिज निकाले हुनाले चाहिँ उहाँको जित भएको हो पर्सियन वारमा भन्ने के थियो त उहाँको चाहिँ राम्रो पक्ष के युज गर्यो भने इकोनोमी फोर्स भनेको एउटा प्रिन्सिपल वार हुन्छ इकोनोमी फोर्स यो भनेको आफूसँग भएको रिसोर्स मेन एफर्ट जहाँनिर आफ्नो मेन लाउनु पर्ने हो त्यो ठाउँमा चाहिँ जम्मै शक्ति लाउने अरू साइड भाषे भुसे दायाँ बायाँका चाहिँ चिजलाई चाहिँ कम शक्ति नबाँड भन्छ यसले सबलाई बराबर बाँड्ने होइन कि जहाँनिर आफूलाई चाहियो सबै चिज प्रयोग गर अब अरू चाहिँ सानोतिनो सब के अरे सपोर्टिङ एफर्टलाई चाहिँ कम मेन पावर कम मटेरियल कम तागतलाई भन्छ त्यो भनेको इकोनोमी फोर्स हो इन्टेरियर लाइन्स भन्ने थियो उहाँले के भन्नुभएको छ भने जब स्ट्रङ बेसमा बस्नुपर्छ के अरे स्ट्रङ बेसमा बस्ने बित्तिकै यो तीनटा कुराहरू लाइन्स अफ कम्युनिकेसन यो लाइन्स अफ सप्लाई र लाइन्स अफ मुभमेन्ट यिनीहरू चाहिँ एकदम साँगुरिन्छन् एक्जस्टिभ हुँदैन धेरै एरियामा हावामा हिँड्यो अगाडि के छ कसो छ मतलब हिँडेपछि
हरेक कुरो बढ्छ, लाइन्स अफ कम्युनिकेसन पनि बढ्यो, लाइन्स अफ मुभमेन्ट पनि बढ्यो, सप्लाई पनि गाह्रो भयो। तर एउटा लिमिटेड स्ट्रङ बेस बनाएपछि त्यो बेसभित्र पनि आफ्नो एउटा चाहिँ इन्टेरियर लाइनहरू हुन्छ, तिनीहरू चाहिँ बलिया हुन्छन्, छोटा हुन्छन् भनेर उसको चाहिँ कन्सेप्ट हो यो। के अरे नेपोलियन बोनापार्टले उहाँले युज गर्नुभएको के भन्नुहुन्छ भने स्ट्रङ बेस बना, त्यत्तिकै पुरा ठुला एरिया लिएर चाहिँ एकैपल्ट अगाडि नबढ, ठुला एरिया लिने बित्तिकै तपाईँहरूको चाहिँ यो लाइनहरू इन्टेरियर लाइनहरू चाहिँ लम्बिन्छन्, त्यो भएपछि गाह्रो हुन्छ। त्यही भएर एउटा चाहिँ बलियो डिफेन्समा बस, त्यहाँ पनि तपाईँलाई लाइन त चाहिन्छ, तिनवटा लाइनहरू सप्लाई पनि चाहिन्छ, मुभमेन्ट चाहिन्छ, तर त्यो चाहिँ एउटा श्रिङ गर्छ, सानो हुन्छ, न्यारो हुन्छ, सर्टर हुन्छ र तपाईँहरूलाई चाहिँ एउटा चाहिँ कम्प्याक्टनेस, एउटा चाहिँ कन्सोलिडेसन दिन्छ भनेर उहाँको चाहिँ यो प्रयोग गर्नुभएको थियो इन्टेरियर लाइन्स भन्ने चाहिँ छ। त्यो चाहिँ बिचमा कहीँ शब्द भावनाले भोलि तपाईँहरूले के रहेछ त भनेर आइहाल्यो भने नझुकिनु होला है। हिस्ट्रीले के गर्छ अर्को त्यही पोइन्ट हो उसको, अघिकै चौथो पोइन्ट हो यो। हिस्ट्री हेल्प्स इन अन्डरस्ट्यान्डिङ द नेचर अफ वार। अब भन्नै पऱ्यो नि यो, तपाईँहरूलाई सेल्फ अन्डरस्टुड छ होइन, पहिलादेखि नै आइरहेको हो यो होइन। हिस्ट्रीले चाहिँ एउटा के अरे ट्रिनिटी, एउटा म्याग्नेट हो। वार भनेको चाहिँ एउटा के अरे क्लाउज उसको इज ए म्याग्नेट सस्पेन्डेड बाई ट्रिनिटी, पिपुल, गभर्मेन्ट र मिलिट्रीको इन्टरप्ले अफ द ट्रिनिटी। यो चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर भन्नु सकिँदैन। कुनै देशमा यो राम्रो होला, कुनै ठाउँमा नराम्रो होला, आजको भोलि चेन्ज हुन्छ होइन। आज चाहिँ सबै आफ्नो पक्षमा होला, भोलि चाहिँ जस्तो भियतनाममा पहिला राम्रो ट्रिनिटी थियो, लडाइँ सडाइ उहाँ 2 वर्ष मजाले खेले, पछि आएर चाहिँ लौ यो वारको फली भयो, भियतनाम भयो, यिनले त खतम पार्न थाले, त्यहाँ जे मनलाग्दी गरेका थिएन भनेर उतापट्टि अपोज भयो आफ्नो देशमा। त्यहाँ चाहिँ पुरा नाराबाजी हुन थाल्यो, वार बन्द गर, यहाँ बन्द गर, यो चाहिँदैन हामीले आर्मी भन्न थाले आफ्नै जनताहरू। ट्रिनिटीमा चाहिँ धक्का पुग्यो। ओके, त्यही भएर कतिखेर यो चाहिँ राम्रो हुन्छ, कहिले खराब हुन्छ भन्ने कुरो एकैचोटि थाहा हुँदैन। उदाहरणलाई फर्स्ट वर्ल्ड वारमा चाहिँ राम्रै किसिम सबैले जितौँला, राम्रै होला भनेर चाहिँ लडाइँ आउनु के अरे, तर लास्टमा चाहिँ हामीले गल्ती गर्यो भन्ने चाहिँ कोही पनि निस्केन भन्छ यसले है। ओके, अब रेलिभेन्स अफ मिलिट्री हिस्ट्री इन प्री न्युक्लियर एजको कुरा गर्छ यसले। फेरि एउटा पहिला के थियो त, न्युक्लियर आउनुभन्दा पहिलाको चाहिँ के रेलिभेन्स भने कमन सेन्स। त्यो बेलामा के थियो भने कन्भेन्सनल ऊ थियो, वारफेयरहरू बढी लडिन्थ्यो, डेटरेन्स भन्ने थ्योरी थिएन र पुराना किताबहरू पल्टाइन्थ्यो, पहिला कहाँ कसरी लडे, किनभने कन्भेन्सनल बेटरहरू पहिला लडेका बेटरलाई अब कसरी लडेला भन्ने किसिममा आउँथ्यो होइन। अब वार कुड बी के अरे यो कस्तो थियो भने एउटा ऊ थिएन कि जो पछि आयो 18औं सेन्चुरीमा आएर पोलिटिकल पनि त्यहाँ घुस्यो, क्लाउजले ल्याएर त्यो होइन, पछि चाहिँ साइकोलोजिकल पक्ष पनि ल्यायो, मोरल पक्ष पनि ल्यायो होइन, टेक्नोलोजिकल पक्षहरू पनि आयो पछिको हिस्ट्रीमा राइट। तर पहिला के छ त, त्यो प्री न्युक्लियर एजमा चाहिँ इट वाज प्योरली एउटा चाहिँ कन्भेन्सनल प्याटर्नमा लडिन्थ्यो वारहरू र कन्भेन्सनल कन्भेन्सनललाई मात्र ध्यानमा राखेर चाहिँ त्यो पहिलाको चाहिँ हिस्ट्रीलाई चाहिँ के अरे अध्ययन गरिन्थ्यो। या त्यो बेलाको न्युक्लियर एजभन्दा पहिलाको हिस्ट्री चाहिँ सिम्पल भन्ने हो भने कन्भेन्सनल वारमा बेस, कन्भेन्सनल वारफेयरमा बेस्ड हिस्ट्री हो। तर मान्छेको सोच के आयो भने अब न्युक्लियर आइसकेपछि त अब त हिस्ट्री काम छैन, कन्भेन्सनल काम छैन, अब त टाढेबाट चाहिँ पुश द बटन फिनिश द वर्ल्ड ठोक्कौँला, प्रिसिजन गाइडेड मिसाइल आयो, अब चाहिँ त हामी त हेगेमोनी खत्तम हुन्छ वर्ल्ड, ल अब हामी लड्नै पर्दैन, अब चाहिँ पोलिटिकलतिर जा, डिप्लोमेसीतिर जा, नेगोसिएसनतिर जाउँला, अब त इन्जोय गरौँला भनेर अनेक के अरे ब्लकेड लाउँला अनेक भनेर गरेको थियो। तर त्यो पनि पछि आएर चाहिँ इराक वार र उयो वारले खत्तम पारिसकेको छ अहिले। अब त्यो सोचाइ पनि, अर्थात् यो भनाइ के हो भने प्री न्युक्लियर एजमा चाहिँ हिस्ट्रीको महत्त्व के थियो त भन्ने कुरो थियो, महत्त्व थियो, तर उसले कस्तो केमा महत्त्व थियो, कन्भेन्सनल वारफेयरलाई चाहिँ एनालाइसिस गर्नेमा चाहिँ उसको महत्त्व थियो। इम्प्लिकेसन अफ न्युक्लियर एज फर मिलिट्री हिस्ट्री। अब न्युक्लियर एजमा के भयो त्यसलाई, फेरि अब न्युक्लियर आयो, अब के भयो यहाँ भन्नै पर्दैन। यहाँ स्ट्रेटेजिक एन्ड टेक्नोलोजिकल रेभोल्युसन आयो, डिसाइसिभ बेटलहरू पहिलाको जो थियो त्यो अब्सोल्युट भयो। अब त त्यो थर्काएर फोनकै भरमा पनि होस् गर भनेर पनि त्यो आउनु थाले, मास डिस्ट्रक्सनको कन्सेप्ट आयो, स्ट्रेटेजिक स्टडिजहरू मान्छेले चाहिँ अब डाइम फिल आयो र त्यो डेटरेन्सले गर्दाखेरि पोलिटिसाइज भयो, ब्युरोक्रेटिसाइज भयो कुनै पनि आर्मी होइन त्यो बेलासम्म, किनभने अब यो स्ट्रेटेजिक वेपन हो नि त, यो त कन्भेन्सनल मिलिट्री वेपन त होइन यो न्युक्लियर। त्यो भएपछि त यसमा त पुरा पोलिसी कुरा आउँछ, नेसनल इन्ट्रेस्टको कुराहरू आउँछ, लिडरसिपको कुराहरू आउँछ। जस्तो चाहिँ साँचो कोसँग हुन्छ यसको होइन, प्रेसिडेन्टसँग हुन्छ, प्राइम मिनिस्टरसँग हुन्छ, एउटा साँचो कि पनि यसको चाहिँ कोड पनि 4-5 जनालाई दिएको हुन्छ अरे यो। अर्थात् वारफेयर जो माहौल छ त्यो माहौल चाहिँ पोलिटिसाइज ब्युरोक्रेटिसाइज हुँदै आएपछि, त्यो न्युक्लियर आइसकेपछि। ओके, ल्यान्ड वारफेयर किन पढ्ने भन्ने कुरा निकाले मान्छेले होइन। अनि यो अबको लडाइँ भनेको जित्ने होइन, अब त लडाइँ हुन नदिने हो नि भन्नेमा आयो त्यो कन्सेप्ट। यो कन्भेन्सनल वारफेयर त भए, तर चाहिँ थर्ड वर्ल्डमा मात्रै भए कन्भेन्सनल वारफेयरहरू,
हैन उनीहरूले लडेनन् फर्स्ट सेकेन्ड वर्ल्ड वार पछि यतातिर जम्मा अन्तर लडाइँ भयो हैन जहाँ पनि भयो कोरियामा भयो यता भयो भियतनाम भयो यता भयो मिडल इस्टमा भयो त उनीहरूको भएन र यो अब डिफेन्स अर्गनाइजेसनहरुमा चाहिँ यो केबाट यो सिभिलाइज्ड हो यो एन्ड डेटरेन्स यो चाहिँ यो यसले चाहिँ डेटरेन्सले चाहिँ बढी उ गर्यो के रे मास्टरी यो कम्प्यारेटिभ मास्टरी गर्यो फिल्ड ट्याक्टिक्सहरुको बढी हुन्न प्रयोग हुन्न भन्नेमा गएथे मान्छेहरु अर्थात पोलिटिक्स अफ न्युक्लियर एज ले के गर्यो त ओभरअल भन्दाखेरि यहाँ इम्प्लिकेसन अफ न्युक्लियर एज फर मिलिट्री हिस्ट्री भनेर मिलिट्री हिस्ट्रीलाई अध्ययन गर्ने बेलामा न्युक्लियर एजको बेलामा अध्ययन गर्नु पर्यो भने त्यो पोलिटिक्सले रोल जो खेल्यो त्यसले गर्दाखेरि के भयो त यसलाई चाहिँ डिफेन्सलाई या मिलिट्रीलाई या आर्म्ड फोर्सेसलाई हैन त्यसलाई चाहिँ एउटा रक्षातिर चाहिँ ब्युरोक्राटाइजेसन भयो त्यसको पहिले चाहिँ जति पनि हामी हुन्थ्यौं त्यही जस्टाफहरुले या चाहिँ त्यही स्टेट डिपार्टमेन्ट के डिपार्टमेन्ट अफ डिफेन्सले मात्रै गर्थ्यो मतलब त्यसलाई एनालाइसिस गर्थ्यो हेर्थ्यो गर्थ्यो अब सबैको आयो के त्यहाँ असर आयो यो न्युक्लियर एजमा अब के भयो न्युक्लियर एज गयो हो गएपछि फेरि अब यो 1980s पछि जब चाहिँ सोभियतसँग विघटन भयो अब यो कमजोर भयो अब चाहिँ जो न्युक्लियर प्यारिटी भन्ने जो अब यो थियो पहिला त्यो अब रहेन अब चाहिँ त के रे हाम्रै फेरि उ आयो ए हैन करेक्सन यसले के भन्छ भने पछि अब अरु कन्ट्रीहरु पनि आए न्युक्लियर भएर अरु जम्मू कन्ट्री आएपछि अब पहिला चाहिँ हेगेमोनी हटेपछि अब सबैजना बराबर भए एउटै लेभलमा पुगे अब कन्ट्रीहरु त्यहाँ पुगेपछि त अब के गर्ने त फायर पनि गर्न सकिदैन यसलाई चाहिँ हान्न पनि सकिदैन हो तर वार चाहिँ हुँदैन भन्ने भयो अब न्युक्लियर वार चाहिँ हुँदैन फेरि वार लड्नु पर्यो वार त लड्नु पर्छ कुनै पनि डाइमेन्सनको लागि वार नभए हुँदैन अनि पिसको लागि वार लड्नु पर्छ भन्ने कन्सेप्ट छ त्यो हो भने अब न्युक्लियर युज हुनु भने के त अर्को के त भनेपछि फेरि कन्भेन्सनलमा आउनुपर्छ है हामी भनेर लेसनमा पनि लड्नु गयो पहिला चाहिँ यो चाहिँ इजरायलमा चाहिँ बाट लेसन लर्न हैन न्युक्लियर डेटरेन्स थ्योरीले कति हेल्प गरेछ कति मद्दत गरेछ भन्नेमा त्यहाँबाट नै आयो इलेक्ट्रोनिक ब्याटलफिल्डले चाहिँ इराकमा र त्यहाँ गएर त्यहाँ उसले के रिजल्ट दियो कति फाइदा भयो त भन्ने त्यो चिज अध्ययन भयो कहीँ चाहिँ टेक्टिकल मिन्सलाई पनि स्ट्रेटेजिक मिन्समा प्रयोग गरियो कुनै ठाउँहरुमा हैन उदाहरणको लागि टेक्टिकल मिन्स स्ट्रेटेजिक मिन्स भन्नाले सानो उदाहरण दिन्छु म बिन लादेनको चाहिँ अपरेसन सानो अपरेसन एउटा चाहिँ क्याप्टन साहबले गरेको 5-7 जनाको एउटा कुकुरले साथमा लिएर गरेको अपरेसन यो टेक्टिकल अपरेसन थियो सानो तर यसले चाहिँ गेन के गर्यो स्ट्रेटेजिक इन्स गेन गर्यो हैन अस्तिको एउटा टोमक मिसाइल अस्ति उहाँ उसले चाहिँ त्यो केमिकल हानेको थियो नि सिरियामा त्यो पछि चाहिँ अमेरिकनले एक टोमक के हानिदिएको थियो बराबर आखिरमा एक हान्यो एक टोमकले चाहिँ कति फाइदा पुर्यायो उसको बोली बन्द गर्यो हैन उसलाई चाहिँ चुप गर्न बाध्य गर्यो अब के भयो त न्युक्लियरले जब यो खाली सेतो हात्ती हो यसलाई पालेर मात्र राख्ने हो भन्ने चाहिँ भयो भने अब चाहिँ मान्छेको सोच जो पहिलाको सोच थियो अब कन्भेन्सनल चाहिँदैन हामीलाई अब त लड्नै पर्दैन भन्ने जो सोच आएको थियो फेरि अब के भयो सबैसँग न्युक्लियर भएपछि अब न्युक्लियर प्यारिटी भयो नै अब त उसँग हुन्छ अब फेरि चाहिँ लड्नु पर्यो भने न्युक्लियर वार चाहिँ हुँदैन तर चाहिँ के त फेरि चाहिँ हामीले कन्भेन्सनल वारले लड्नुपर्छ भन्ने खालको जो सोच चाहिँ पैदा भयो त्यो सोचलाई चाहिँ अझ पनि ठोस टेवा पुर्याएको छ फेलियर अफ गल्फ वार र अहिले जो ग्लोबल वार अन टेररिज्म भन्ने छ कति एक्जस्टिभ भयो कति पैसा खर्च भयो कति के भयो कति कन्फ्युजन छ त्यो भन्नै पर्दैन त्यसले गर्दाखेरि मान्छेको सोच के आयो भने जो हामीले पहिलाको चाहिँ कन्भेन्सनल उसको बिर्स्यौं हामीले प्याटर्न बिर्स्यौं हैन त्यसले गर्दाखेरि हामीले सेटब्याक खाएको र हामीले हैन अब टेक्नोलोजी पनि युज गर्ने तर पुरानो जो पहिलाको चाहिँ छ त्यो गाइडलाइनहरु त्यसलाई पनि हामीले छोड्नु हुन्न एकतिर ध्यानमा राखेर चाहिँ टेक्नोलोजी युज गर्नुपर्छ भन्नेमा आए सबै अहिले अब अर्थात् फेरि कन्भेन्सनलतिरै फर्के फेरि बढी झुकाउ अब वार इन फ्युचर कस्तो होला त भन्ने अर्को छ तपाईको छ पुरानो लेसन अब्सोल्युट भयो त भनेर भन्ने खालमा चाहिँ दुईटै छ यसमा अब अगाडिको स्लाइडहरुमा मैले अघि नै भनिसके एउटै स्लाइडले आर्गुमेन्टले एउटा हो अब्सोल्युट भएको छ भनेर एक दुईवटा कारण देला अर्को फेरि स्लाइडले चाहिँ हैन अब्सोल्युट भएको छैन यो कारणले भन्ने देला तपाईहरुले चाहिँ अब भोलि कसरी जाँचलाई अब क्वेशन सोधिहाल्यो भने पनि इज योर चोइस तपाईले अब्सोल्युट भयो भन्ने खालले पनि लेख्न सक्नुहुन्छ हैन भएको छैन भने लेख्न सक्नुहुन्छ तर चाहिँ भित्र मैले प्राइमरी हेर्दाखेरि त्यो र प्राइमरी हैन इन रियालिटी मा पनि यो अब्सोल्युट भएको छैन किनभने अस्ति नै भने मैले पहिला क्लासमा नेचर अफ वार चेन्ज भएको छैन क्यारेक्टर चेन्ज भएको हो यो क्यारेक्टर भनेको कुरा भाषाविषय कुरा हुनु आज छ भोलि छैन भोलि चाहिँ पर्सि छैन नयाँ आउँदै गर्छ भोलि आज चाहिँ कभी हम ऊपर कभी साइकल हमारे ऊपर हैन वक्त वक्त की बात मुर्गा हमारे लात भन्ने छ भाइ हो त्यही भएर चाहिँ यो ओल्ड लेसनहरु चाहिँ अब्सोल्युट भएको छैन भन्नेमा जसले लेख्छ सायद उसले चाहिँ स्ट्रङ पोइन्टहरु बढी पाउला मलाई लाग्छ उसलाई सपोर्टहरु बढी पाउला भन्नेमा चाहिँ मेरो एडभाइस मात्रै हो तपाईहरु चाहिँ नेगेटिभमा जानुहुन्छ भने जानुस् मेरो भन्नु केही छैन अब वारको वारफेयरको क्यारेक्टर चेन्ज भइरहेछ भन्ने छ त्यसमा चाहिँ के चेन्ज भएको छ भन्ने कुरो
केही भन्नै परेन। मैले भने पहिलाको जो प्योरली चाहिँ जो एउटा चाहिँ यसलाई भाइलेन्सको रूपमा हेरिन्थ्यो त्यो नहेरेर यो भित्र अब डाइम फिल थपियो, अब डिप्लोमेसी पनि थपियो, पोलिटिकल पनि थपियो, ल पनि थपियो, इन्फर्मेसन पनि थपियो, हुँदा अब साइबर अलि मिडिया सिडिया जम्मै आइसकेको छ। यसलाई खालि मैले त्यहाँ भएको तपाईँको बुलेट मैले ल्याइदिए मात्रै हो। अदरवाइज वारमा चाहिँ अब क्लजले भनेपछि फिजिकल भाइलेन्स त हो, तर चाहिँ यसले चाहिँ पोलिटिकल गोल पुरा गर्छ भनेपछि पहिलाको जो पुरानो यो वार इज ए भाइलेन्स, टोटल वार, डिभास्टेसन, खतम पार्ने पुरै जो भन्ने त्यो छैन। अब चाहिँ वारमा चाहिँ पोलिटिक्स पनि घुस्यो, डिप्लोमेसी पनि घुस्यो। के भाइ ठिक छ? Excuse me, sir. Sorry to interrupt in middle, sir. के छ? के छ भाइ? Sir, sorry to interrupt in middle, sir. यो हामीले चाहिँ नेगेटिभ एब्सोल्युटमा नेगेटिभमा जान मिल्छ कि मिल्दैन सर एक्जाममा? एक्जाम मैले अघि नै भनिहालेँ नि, एब्सोल्युट भनेको एब्सोल्युटमा लेख्ने मान्छेले चाहिँ को ठोस पोइन्ट भने के हो भने आरएमए आयो। आरएमए आइसकेको छ, हामीसँग न्युक्लियर छ, हामीसँग प्रिसिजन मिसाइलहरू छ। अब पहिलाको ढराले लडिँदैन भन्ने खालको मात्रै सोलिड पोइन्टहरू भेटिन्छ। तर मैले भने कि आर्टिफिसियलिटी चाहिँ ल्याएको छ नेगेटिभवालाले। आर्टिफिसियलिटीलाई जसले चाहिँ आर्टिफिसियल इन्टमा डिपेन्ड भएर चाहिँ अब काम छैन भन्छ भने त्यो लाइन एउटा भयो। एउटाले फेरि के भन्छ, होइन ह्युमन डाइमेन्सन हो ठुलो कुरो। जसले चाहिँ रेलिभेन्सी छ भन्छ उसले ह्युमन डाइमेन्सनलाई स्ट्रङ पोइन्ट बनाउँछ। जसले यो रेलिभेन्ट छैन भन्छ भने उसले केलाई हेर्नु पर्यो, आरएमएलाई बलियो पार्नु पर्यो। सर बुझ्यो नि त? थ्याङ्क यू सो मच। सर बुझ्यो सर। तर मैले भने नक्कली फुलमा सुगन्ध नै आता भाइ, नक्कली फुल नक्कली नै हुन्छ सर। कुरा बाँच्न आउँदैन नि, नक्कली फुलको आउँछ त। सर त्यही भएर चाहिँ मेरो एडभाइस, तिमी लेख्छौ भने लेख, मजा आउँछ, केही पनि छैन, स्ट्रङ आफ्नो 2-4 पोइन्ट भेटिहाल्छ। तर आई एडभाइज यु इज ए कन्भेन्सनल विजडम टु गो फर इट है। सर देन यु हेभ एम्पल स्ट्रङ पोइन्ट्स। आफै स्ट्रङ बेस लाइन अफ एफर्ट बढी भेट्छौ तिमीले हो। ओके थ्याङ्क यू सो मच सर। ओके, अब एक्सपेन्सन अफ वार यो चाहिँ ट्रेडिसनल डोमेन भन्दा माथि गइसक्यो भने त तपाईँ डाइम फिल्डले नै त अघि अब धेरै बोल्दैन म। यसले चाहिँ पहिलाको चाहिँ खालि फिजिकल डिस्ट्रक्सन मात्र, मिलिट्री मात्र रहेन, यो सबै आयो भन्ने त्यसले बुझाउँछ यहाँ है त। डाइम फिल्ड भन्ने तपाईँ याद गर्नुभयो भने डिप्लोमेसी, इन्फर्मेसनल, मिलिट्री, इकोनोमिक, लिगल, इन्टेलिजेन्स र ल। ओके, यो चाहिँ पहिला खालि एम मात्र थियो भने अब डाइम फिल्डमा 6 थपिए, यसले उसै पनि त डोमेन चाहिँ बढ्यो, राइट? अब वारफेयरमा चाहिँ टेक्नोलोजीको एडभान्समेन्ट के छ, टेक्नोलोजी के थपियो भनेर चाहिँ अब यो पनि तपाईँलाई त्यही उसमै बुलेट भित्रैबाट मैले तानिदिएको छु। के छ त अब यो टेक्नोलोजिकल एडभान्समेन्ट वारफेयरमा केहरू भयो भन्ने कुरो सिम्पल यसमा के छ, त्यही फेरि कुरा ल्याएको छ यसले कि न्युक्लियरहरू आइसकेपछि अब मान्छेले काम गर्दैन, मेसिनले काम गर्छ, रोबोटले काम गर्छ भनेको छ। गल्फ वारको पनि इक्जाम्पलहरू त्यसले दिएको छ। अब यो फोर्स चाहिँ अब यो पहिलाको जस्तो चाहिँ मिलिट्रीको लागि मात्र होइन, यसलाई चाहिँ भाइलेन्सलाई मात्र होइन, यसलाई चाहिँ पोलिटिकल कन्सेन्सस, लडाइँ खेल्नुभन्दा पनि पोलिटिकल कन्सेन्सस, राजनीतिक सहमति अनुसारले चाहिँ आउनुपर्छ भन्ने छ। लङ रेन्ज एङ्गेजमेन्टहरू चाहिँ टेक्नोलोजीले गर्दाखेरि अब टाढैबाट हान्न पाइयो होइन, अहिले जानै पर्दैन, त्यहाँ आफ्नो बेसबाट चाहिँ एउटा टोमक हानिदियो भने पुग्छ। अलिकति रुल रेगुलेसन चेन्ज भएको छ। फग अफ वार पनि अब त हट्यो होला, यो प्रिसिजन के अरे टेक्नोलोजी आयो, अहिले त अनआर्म्ड भेहिकलहरूले हानिरहेछ होइन, यो फग अफ वार हट्यो होला भन्ने सोच थियो, त्यो हटेन फेरि। किनभने त्यो बेला बेलामा चाहिँ उसले पनि गल्ती गरिरहेछ, त्यो के अरे अनआर्म्ड भेहिकलले पनि त्यहाँ ड्रोनले हान्छ नि त्यहाँ होइन, त्यसले पनि कहिले बच्चा मारेछ, कहिले स्कुलमा हानिदिएछ, कहिले कहाँ हानिदिएछ, त्यो पनि एउटा कन्फ्युजन नै छ। अब मिलिट्री फोर्स चाहिँ यो चाहिँ साइन्स भइसक्यो, यो आर्ट रहेन। अब पहिलाको मिलिट्री वारफेयर या यो हिस्ट्री जो थियो यसको चाहिँ आर्टिस्टिक उसले चाहिँ माइन्डले अध्ययन गर्थ्यो भने नै यसलाई अब साइन्टिफिकली गर्नुपर्छ भन्ने खालको पनि एउटा लिएर आयो टेक्नोलोजीले होइन, त्यो सोच। रेलिभेन्स अफ मिलिट्री हिस्ट्री इन द कन्टेक्स्ट। अब यो के त भन्ने पनि क्वेसन उठायो यसले। अघि भने मैले भने आरएमए आइसक्यो, किन चाहियो भन्ने। तर फेरि पनि त्यहीमा के भन्छ भने जे जस्तो गर जसो गर होइन, मन त मेरो नेपाली हो भने टेक्नोलोजी विल सेभ द कन्डक्ट अफ वार, तर इट वोन्ट डिटरमाइन इट, यो पनि भन्ने पनि लेखाएको छ। अर्थात् उसले हरेक उसमा चाहिँ तपाईँ यो च्याप्टरमा तपाईँको यो जो बाँडेको छ प्राइमरमा, उसले दुइटै ल्याएको छ, अर्गुमेन्ट पनि दिएको छ। यो चाहिँदैन भन्ने पनि छ, अब्सोल्युट भइसक्यो चाहिँदैन भन्ने छ, फेरि चाहिन्छ भन्ने छ, 70% चाहिने भन्नेमा छ, 30% चाहिने भन्ने किसिमले ल्याएको छ यसले यो प्राइमरले। ओके,
फायर पावर कुरा गर्छ यसले अब त्यो तपाईँ भन्नै परेन अब पहिलाको फायर पावर पहिलाको पालाको हाम्रो के अरे भरुवा बन्दुकको पालाकोदेखि लिएर अहिले के चेन्ज भयो भन्नै परेन के आइसके क्रुज मिसाइल यो पनि कुरा भयो अस्ति होइन पनि कुरा भइसक्यो यो अहिले कसरी बढिरहेछ भन्ने कुरो यो जम्मै आइरहेछ होइन यो धेरै ठुलो कुरो छैन यो ओल्ड वार भर्सेस न्यू वार के चेन्ज छ त भन्दाखेरि पहिलाको वारहरूमा के को लागि लडिन्थ्यो यो भनेको एउटा कुनै एउटा उसको आइडियोलोजीको लागि लडिन्थ्यो पहिला चाहिँ यो चाहिँ पोलिटिकल उसको लागि लडिन्थ्यो के अरे काङ्ग्रेस कम्युनिस्ट यहाँ भने जस्तो लडिन्थ्यो होइन अब तर पछि चाहिँ के भयो यो अहिलेको नयाँ वारहरूमा चाहिँ आइडेन्टिटी भन्ने अगाडिको उसमा आउँला यसमा चाहिँ के त आइडियोलोजी भन्दा पनि जो डेमोक्रेसी र उसको के अरे लेफ्टिस्ट राइटिस्ट भन्ने भन्दा पनि अब अहिले चाहिँ आइडेन्टिटी बेस्ड एथनिसिटी बेस्ड धर्म बेस्ड यस्तो आयो भन्ने छ अहिलेका कन्फ्लिक्टहरू के हुन्छ कन्टेम्पोरेरी कन्फ्लिक्टमा चाहिँ यो मैले अस्ति पढाएको थिएँ हाइब्रिड वारहरू यिनीहरू चाहिँ अहिलेको यो थर्ड पार्टीहरू बढी भए अहिले नन स्टेट एक्टरहरू बढी भए अनि अहिलेको वारमा चाहिँ यो न्यू वारहरूको क्यारेक्टरमा यही हो एसिमेट्रिक वार हाइब्रिड वार होइन अनि अर्थात् वार चाहिँ अब प्राइभेटाइज भइसक्यो भन्ने छ यो जो वार पहिला चाहिँ एउटा कुनै सिस्टमको बेबी थियो भने त्यो होइन वार हेज नाउ प्राइभेटाइज भन्ने छ यसमा चाहिँ अहिले एक्टरहरू पनि गोलहरू पनि त्यस्तै बढी थपिया छन् एक्टर थपिया छन् मेथडहरू पनि थपिया छन् फर्म्स अफ फाइनेन्स पैसा पनि यो इकोनोमीको पनि थपिएको छ अहिले नयाँ वारहरूमा भन्ने छ यो अगाडि आउँछ यो के थपियो भनेर अर्थात् सिम्पल बुझ्ने भने के भने पहिलाको जो पुरानो छ तिनीहरूको त्यो वारको चाहिँ र अहिलेको वारमा चाहिँ केही न केही फरक छ लिटरेचर फरक छ अगाडि पनि स्लाइड छ ओल्ड वार्स वेयर फट बाई रेगुलर फोर्सेस मात्र लडिन्थ्यो पहिलाको सिम्पल एक्टर्सहरूमा हो पुरा 6 बजेपछि नलड्ने रिट्रिट रिभ्याली पुरा एकदम जेनेभा कन्भेन्सन पिओडब्ल्यू को चाहिँ पुरा आइडेन्टिफिकेसन उसको चाहिँ ट्रिटमेन्ट अहिले त्यो छैन अहिले चाहिँ पिपुलहरू चाहिँ बिचमा वार लडिन्छ को दुश्मन को के इन्भिजिबल एनिमी छ अहिले होइन थाहा नै छैन को दुश्मन को के हो कसले कहाँबाट चिमोटेर मार्ने हो कि चक्कु हान्ने हो कि थाहा नै छैन राइट अब प्राइभेट पनि कम्पनीहरू पनि बिचमा आइसकेका छ मसनरीहरू पनि आइसकेका छ जिहादिस्टहरू यिनीहरू चाहिँ प्यारामिलिट्री यो मुजाहिद्दिन अब तपाईँ देख्नुभयो अस्तिको होइन पहिलाको र एक्टर चाहिँ फरक छ पहिलाको जो एकदमै लुगा लाएर चाहिँ बुट सुट पट्टी कसेर चाहिँ जान्थे झोला बोकेर चाहिँ हेलमेट बोकेर टिका लाएर त्यो छैन अहिले अहिले चाहिँ सब लुकेर गणेश सिबी अनेक सिभिल ड्रेस यो ड्रेस त्यो भन्नै परेन गोलहरू पहिलाको गोल मैले अघि नै भने डेमोक्रेसी र सोसियलिजमलाई जियो पोलिटिकल इन्ट्रेस्टलाई गरिन्थ्यो पहिलाको लडाइँहरू अहिलेको लागि खालि धर्मको नाममा एथनिकको नाममा ट्राइबलको नाममा छ पोलिटिक्सले बढी रोल खेलेको छ अहिलेको वारमा जहाँ सानो कुरो के हुने बित्तिकै पनि अब ज्युजलाई इजरायललाई कसैले के गर्नुहुन्न सबै एउटै खनिन्छन् सानो ठाउँ हो आइडेन्टिटीको लागि आइडेन्टिटीलाई चाहिँ पुरै पोलिटिकल मोबिलाइजेसन हुन्छ ओके मेथड्स फरक छ जो पहिलाका चाहिँ जो उहरू थिए होइन इन्काउन्टर गर्ने जो ऊ थिए पहिलाको जो उहरू मिन्सहरू नै फर्मुले पहिला मिलिट्रीले मात्र के पनि युज हुन्थ्यो भने अब डाइम फिल्डका अरू पनि आउँछन् अब होइन इन वर्ल्ड वार्स बेटल वाज द डिसाइसिभ इन्काउन्टर मेथड अफ वेजिङ वार कन्सिडर अफ क्याप्चर अफ टेरिटोरी पहिला चाहिँ कुनै पनि एउटा ठाउँलाई चाहिँ गेन गर्नलाई चाहिँ लिइन्थ्यो भने अब त्यो छैन त्यसलाई इन्फ्लुएन्समा पार्न लिएछ त्यो ठाउँलाई गेन गर्नुभन्दा पनि त्यो ठाउँ लिनुभन्दा पनि कसरी हुन्छ पोलिटिकल मिन्स प्रयोग गरेर त्यहाँको मान्छेलाई कन्ट्रोल गरेर त्यसलाई आफ्नो पकडमा राख्ने भन्ने छ अहिलेको लागि जनतालाई त्यहाँबाट हटाएर हुन्छ कि त्यहाँबाट चाहिँ होइन के गरेर हुन्छ अर्थात् सिभिलियनहरू पनि पिपुल्स वार भन्नेमा छ अहिले टेरिटोरीलाई चाहिँ आफ्नो लिनुभन्दा पनि त्यसलाई आफ्नो कन्ट्रोलमा राख्ने भन्ने छ टाढेबाट भयो भने आफ्नो इन्फ्लुएन्सिङ है के पहिलाको चाहिँ फिजिकली अकुपाई गर्थ्यो अहिले इन्फ्लुएन्सिङ भयो फर्म्स अफ फाइनेन्स पहिला चाहिँ वार लड्नुको लागि जो पैसा उ गरिन्थ्यो सबैले दिन्थ्यो पहिला वार बाउन्टी भन्ने हुन्थ्यो चन्दा दिइन्थ्यो पहिला घर घरबाट चन्दा उठाउँथ्यो पहिला लड्नु जानु पर्यो भनेर त्यति प्योर हुन्थ्यो एकाउन्टेबल हुन्थ्यो रेस्पोन्सिबिलिटी हुन्थ्यो त्यो पैसाको चाहिँ अख्तियार लाग्दैन थियो एकदम सही सबजनामा चोखा मान्छे हुन्थे अहिले के त उल्टो आइसिएसले के गर्छ कहीँनिर तेल क्याप्चर गरिदिएको छ कहीँनिर ओइल फिल्ड सुडानमा के गरिदिएको छ त्यो रेबलहरूले जो गए पनि इभन युएन भनौँ न उदाहरणलाई भन्नु हुँदैन हो कि न युएनले पनि जहाँ छ त्यो रिसोर्सहरू त्यही क्याप्चर गर्न गएको छ पहिला चाहिँ उल्टो चाहिँ अनरको लागि प्रेस्टिजको लागि प्राइडको लागि चाहिँ मान्छेले चाहिँ घर घरबाट चन्दा दिएर आफ्नो चाहिँ घडी दिएर औँठी सिक्री दिएर चाहिँ जनताले आफ्नो मिलिट्रीलाई चाहिँ बलियो बनाउँथ्यो अहिले चाहिँ उल्टो के गर्छ त्यो मिलिट्री गएर त्यो त्यस्तो प्राइड साइड आउन केही पनि छैन इकोनोमिक गेन कसरी हुन्छ लुटेर हुन्छ कि पिटेर हुन्छ कि धुतेर हुन्छ कि चोरेर हुन्छ कि कसरी हुन्छ त्यसरी चाहिँ छ यो यसलाई फर्म्स अफ फाइनेन्स फरक छ हो क्लियर छ Yes, sir. Very much clear, sir. ओके Yes, sir. ल युटिलिटी अफ मिलिट्री हिस्ट्री फर फ्युचर वार अब पछि के होला त भन्ने मैले भन्नै परेन दुईटा सिम्पल आर्गुमेन्ट एउटाले चाहिँ आरएमए आइसकेको छ पढ्दैन भन्ने छ
एउटाले चाहिँ होइन जतिसुकै आरएमए आए पनि त्यो एक्युरेसी त्यो उसको ह्युमन उहरू एररहरू त्यसले गर्दाखेरि चाहिँ यो आर्टिफिसियलिटीले चाहिँ कामै गर्दैन। जति ह्युमन माइन्ड ह्युमन डाइमेन्सन डिसिजन मेकिङ भन्ने कुरो चाहिँ जति चाहिँ नेचरल उसमा दिन्छ ह्युमन इन्स्टिङले त्यो कुरो चाहिँ दिन्न भन्ने यो छ युटिलिटी अफ मिलिट्री हिस्ट्री फर फ्युचर वारमा। चाहिन्छ भन्ने छ फेरि लास्टमा आएर यसले अगाडि पनि होला। टेक्नोलोजी पनि चाहिन्छ तर चाहिँ टेक्नोलोजीलाई युज गर्ने बेला एक्लै नगर्ने, त्यसलाई चाहिँ फेरि पुरानो मिलिट्री हिस्ट्री पहिलाको लेसन लर्नलाई हेरेर पहिला के भएको थियो कसो भएको थियो के छ होला ह्युमन डाइमेन्सनलाई पनि ख्याल गरेर युज गर भन्ने खालको आएको छ यो। युटिलिटी अफ मिलिट्री हिस्ट्री इन फ्युचर वारमा चाहिँ सबैले आफ्नो उद्दिएको छ। क्लाउजले पनि भन्छ हिस्ट्री अब ह्याड नो लेसन्स भन्छ उसले पनि केही नेगेटिभ केही भनेको छैन बेचारले। तर चाहिँ पोलिटिकललाई हेर भन्छ यसले। द फोर्स इज नेभर प्रोपोर्सनल। कुनै पनि फोर्सहरू चाहिँ कुनै पनि वारमा सबैको चाहिँ एउटै खालको फोर्स एकै खालको इक्विपमेन्ट एउटै खालको नेचर हुँदैन। वार इज मोर भनेको आर्ट हो यो साइन्स होइन भन्ने पनि यसले भनेको छ फेरि क्लाउजले भनेको छ राइट। फुलरले के भनेको छ होइन जेएफसी फुलरले यो एकदमै क्रिटिकल यो साइन्टिफिक स्टडी पास्टको हुनुपर्छ भन्ने छ। उसले पनि कता कता पास्टलाई भुलेको छैन, क्लाउजले पनि पास्टलाई भुलेको छैन। पोलिटिसियन हेर भन्छ उसले, त्यति फरक मात्रै हो। यी सबैले चाहिँ के हो भने दुईतिरै 70% चाहिँ यस चाहिन्छ भन्ने 30% चाहिँ कहाँनिर आफ्नो चाहिँ एउटा घुसाइदिने यो चाहिँ चाहिँदैन भनेर त्यो एउटा आर्गुमेन्ट गर्नलाई वाद विवाद गर्न यही त हो नि। यो एउटा ब्युटी अफ एनालाइसिस कि कसो हो। पिएचडी गर्नु पऱ्यो, थेसिस लेख्नु पऱ्यो, प्राइज पाउनु पऱ्यो, पढ्नु पऱ्यो भाइ हो, जागिर खानु पऱ्यो, त्यही त हो नि। ओके अब भाइले भने अघि तपाईँले यदि चाहिँ एगेन्स्ट जानुहुन्छ यो चाहिँ ठिक छैन यो मिलिट्री अफ रेलिभेन्सी अफ यो ठिक छैन भन्ने लेख्नुहुन्छ भने तपाईँसँग 4-5 बुलेट दिएको छ त्यही प्राइमरले। यसमा चाहिँ यो कन्सर्न अपोजिङ भ्यूले के भन्छ भने रेसनलिटी अफ द नोसन। तर उहाँले जे भने पनि यो यिनीहरू कति रेसनल छन् त कतिको व्यवहारिक छन् त भन्ने कुरा चाहिँ ध्यान दिउँ है भन्छ यसले। फेरि पहिले कौसेस गरिदिएको छ यसले। त्यही भनेको छ कि रिभोल्युसनरी चेन्जहरू आइसक्यो, टेक्नोलोजीहरू आइसक्यो, यसले चाहिँ अब वेभहरू आइसक्यो अहिले सोसाइटीमा चेन्ज भइसक्यो, त्यही भएर पुरानो चाहिँ लड्नु हुन्न भन्छ। अब यसले प्रि इन्डस्ट्रियल एजको कुरा गर्छ होइन, पछिको चाहिँ अब इन्डस्ट्रियल एजको कुरा गर्छ र फ्युचर वारको पनि अब कसैको कुरा गर्छ। एउटा अगाडि उठ्छ एउटा के अरे फिगर छ त्यसले चाहिँ बढी जाउँला। ओके अब पुरानो प्याराडाइम छैन, अब बेटलफिल्डको क्यारेक्टर नै नयाँ भइसक्यो हुनाले यो चेन्ज हुनुपर्छ भन्ने यो खालि बुलसिट मात्रै हो। यो चाहिँ टेक्नोलोजिकल चेन्ज भएको छ, त्यही भएर चाहिँ अब क्यारेक्टर चेन्ज भयो हुनाले वारको यो वार हिस्ट्रीको त्यो रिलेभेन्स छैन अब भन्नेमा चाहिँ यो खालि गफ मात्र दिएको छ यसले। तर फेरि लास्टमा के भनेको छ भने यी मान्छेले के भनेको छ यसको रेसलिटी के छ त्यो पनि ख्याल गर है भन्नु पनि भन्छ यहाँ। अर्थात् त्यो कतिको उसको चाहिँ सोच पोजिटिभ छ भनेर, कतिको ठिक छ त सोच यसको भनेर हो यो दिएको छ यो अहिले पहिलाको अब यसमा केही छैन। वेभहरू अनुसारले चाहिँ अहिले वेभ नयाँ वेभ आइरहेको छ भन्छ। जति वेभ आए पनि मैले भने नि न्युक्लियर आयो, यहाँ आयो, प्रिसिजन आयो, यहाँ क्लियर छ। यहाँ पहिला 65मा कसै 85मा कसरी थियो, ओफेन्समा डिफेन्समा के हुन्थ्यो, यहाँ सब यहाँ छ आफै हेर्नु होला। यसले के देखाउँछ भने जे जस्तो भयो वेभहरू चेन्ज भए तर चाहिँ कहीँनिर फेरि सिमेट्रिक थियो, अचानक एसिमेट्रिक आयो, फेरि सिमेट्रिक आयो, फेरि बिचमा फेरि एसिमेट्रिक आयो। अर्थात् यो मैले भने कभी हम ऊपर कभी साइकल हमारे ऊपर यो चेन्ज भइरहन्छ। त्यही भएर चाहिँ हामी अब नयाँ ढर अब चाहिँदैन पुरानो मुर्दाबाद भन्ने होइन, यहीँ चाहिँ दिइरहेको छ उसले। जे जस्तो गरे पनि त्यो बेलामा सिमेट्रिक थियो, एसिमेट्रिक थियो, सिमेट्रिक थियो, एसिमेट्रिक थियो। अर्थात् अघि नै भने मैले न्युक्लियर आएको छ, जिया आयो, गल्फ वार भयो, त्यत्रो भयो, तर के पायौँ त हामीले, के जित्यौँ, के फेम पायौँ, के ग्लोरी पायौँ भन्ने कुरोमा मैले भने टेक्टिकल गेन भयो होला कहीँनिर, स्ट्रेटेजिक फेलियर भएको छ अहिले हो। त्यही भएर टेक्नोलोजीले केही पनि गर्दैन भन्ने कुरो त्यहाँ आएको छ। नेचर अफ यो जे भने पनि जति फिगर बनाए पनि जे बनाए पनि वेबका वेब देखाए पनि तर मैले भने ह्युमन डाइमेन्सनको अगाडि त्यो छ, त्यो सुन्दर जो छ सत्यम शिवम सुन्दरम त्यो चेन्ज हुँदैन, शिवजी कहिले पनि नकली हुँदैन। ओके यो वेब भनेको छ उसले के वेब ल्यायो भने यो पनि यो बुलसिट चाहिँ एउटा यो हेर्दै गर्नु होला होइन। यो खासै केही छैन यसमा, कुनै तपाईँलाई चाहिँ उल्लेखनीय कुरा छैन, गफ मात्रै छ यो होइन। केस अफ मिसिङ सिल्भर बुलेट्स यसमा चाहिँ यो पनि एउटा च्याप्टर भयो भने तपाईँले भोलि चाहिँ कन्फ्युज होला भनेर के भन्छ भने अब चाहिँदैन जसले चाहिँदैन भन्ने छ नि उसलाई चाहिँ बुलसिट गरेको छ एउटाले। उसले के भन्छ भने कुनै पनि चिजको एउटा चाहिँ पिल एउटा औषधि सिल्भर बुलेट छैन, जो चिज पुरानो सबै बिर्सेर नयाँ चाहिँ एउटा चाँदीको चाहिँ गोली चाहिँ बन्नु सक्दैन भन्छ उसले हो। त्यही भएर चाहिँ फुर्ती नगरौँ, जसले आरएमएको चाहिँ कुरा गर्छ तपाईँहरूसँग केही पनि त कुरा नगर्नुहोस्, सिल्भर बुलेट भन्ने केही पनि हुँदैन। त्यही भएर यो भनेर उसलाई गरेको छ, के अरे डोमिनेट गरेको छ यो
सिल्भर बुलेट केही पाउँछ कि भनेर सर्च गर्यो, सिल्भर बुलेट के त न्युक्लियर सिल्भर बुलेट थियो के? प्रिसिजन गाइडेड मिसाइल अहिलेको सिल्भर बुलेट हो कि अहिलेको युएभीहरू सिल्भर बुलेट हो त? आफै विचार गर। अब यो ओपन एउटा माइन्ड लिएर, अर्थात् भन्नु खोजेको के भने कुनै पनि वारफेयर, कुनै पनि उसलाई जित्नलाई, कुनै पनि जित्नको लागि देयर इज नो एनी पिल रेमेडी, के पनि छैन यो खा त जित्ला भनेर। देयर इज नो सिल्भर बुलेट टु विन द वार भन्छ। फरक छ, हरेक वारको क्यारेक्टर फरक छ, हरेक चिज फरक छ, तर चाहिँ ह्युमन डाइमेन्सन चाहिँ एउटै भावनाले तैँले सिल्भर बुलेटै बनाए पनि जित्दैनस् भन्ने छ फेरि। ओके, ठिक छ भाइयो, क्लियर हो? Here, sir. ओके, यो पनि गफ छ यहाँ, केही पनि छैन। यो आखिर ह्युमन डाइमेन्सन कुरा गर्छ यसले। वारमा चाहिँ यो चाहिँ डिटर्मिनेसन, मोरल सोरल, यो लिडरसिपहरू यो चाहिने भावनाले त्यो आरएमए वाला मान्छे चाहिँ चुप लाग्छ भन्छ। तैँले भियतनाममा के गरिस्, फ्रान्सको डिफिट इन्डो चाइनामा कसरी भयो, अल्जेरियामा फ्रेन्चले कति लात खाए, सोभियत कसरी फर्क्यो अफगानिस्तानबाट पुच्छर लुकाएर बट्टा हुन्छस् भनेर दिएछ यसले। हो, ठिक छ सर? ओके सर एक्सक्युज मी हजुर, सर एउटा यो पल भान राइफलमा यो पेरिस अफ स्कम्बिङ भनेको छ, के भन्नु खोजेको यसको यो थेगो बुझेन सर? पेरिस अफ स्कम्बिङ भन्ने छ सर, यो पल भ्यान राइफलकोमा सर, यो भनेको बुझेन सर। हाम्रो प्राइमरमा थियो सर के सर? यो पल भ्यान राइफल वान द पोलिसी मेकर अफ द पेरिस अफ स्कम्बिङ भनेको छ सर। पेरिस अफ स्कम्बिङ? हजुर सर, यो भने यो के भन्नु खोजेको बुझ्नै सकेन सर, काहीँ मिनिङ पनि पाइएन सर राम्रोसँग। कहाँनिर थियो? म हेरौँला, त्यो म हेरेर मैले त्यो चिजलाई त्यो हेरेपछि मैले राजन सरलाई उसो फालिदिउँला म, के अरे उसमा, के अरे यो भने यो हेरेर। हस्, थ्याङ्क यू सर। नेटमा पनि पाएन हजुर राम्रोसँग, अनि यो कन्सेप्चुअल कुरा हो कि भन्नु हजुर। ओके ल, ठिक छ। अहिले त्यस्तो कुनै ऊ होइन, त्यो कहीँनिर एउटा इक्जाम्पलमा कहीँ आयो होला होइन। हस् सर, तैपनि मैले केही रहेछ चाहिने कुरो भने मैले मेलमा 2 लाइन लेख्थेँ सबैलाई। हस् सर, अस्सलाम। ओके, अब यो न्यू लुक भन्ने यसले पनि खालि उसको कुरा गर्छ, न्युक्लियर कुरा गर्छ। न्युक्लियर आइसकेपछि मान्छेले अह भन्ने भयो। अब त्यहाँ पुरा हामीले त अब नयाँ पायौँ, नयाँ चिज भयौँ, ल कसले जित्छ हामीलाई, ल दसैँ आज त भयो न्यू लुक भनेको। त न्यू लुकले पनि के गर्यो भन्ने छ लास्टमा। जतिसुकै के भन्छ भने त्यो अरू उसले अब न्यू लुक आइसक्यो, नयाँ किसिमले हेर्नुपर्छ, न्युक्लियर छ हामीसँग, यहाँ छ त्यहाँ छ भनेर आरएमएले भन्छ। उसले तल लेखे पनि जतिसुकै तैँले आए पनि तैँले के गरिस् त नि, फेरि उही इराक वारको हालत हेर्न अहिले के भइरहेछ, अफगानिस्तानको हार हेर्न भनेर त्यो न्यू लुकले केही पनि गर्दैन भन्ने खालको फेरि जितेर ल्याइरहेको छ उसले अगाडिबाट। जस्तो पहिला चाहिँ सुरुमा चाहिँ के अरे न्युक्लियर चाहिँ आयो न्यू लुक भनेर, के हामी त हेगेमनी हुन्छ भन्ने आएको थियो नि पहिला होइन। यसले त अब हामीलाई त कोहीले पनि जित्दैन, हामी त बस पुरा ऊ भयौँ, अब गाण्डीव धनुष मायौँ, अर्जुन भयौँ भन्ने थियो। तर के लास्टमा आएर सबैले न्युक्लियर लिएपछि अहिले फ्लेक्सिबल रेस्पोन्समा आयो। त्यो चेन्ज भयो। त्यो हेगेमनी भन्ने जो पहिला घमण्ड थियो त्यो घमण्ड चुर भएर अहिले जसले जेले हान्यो हामीले त्यसले हान्ला भन्नेमा आयो। अर्थात् जो पहिलाको उसको फुर्ती थियो त्यो फुर्ती घट्यो भन्ने छ। ओके, फेरि त्यही हो त्यो यसले युएस आर्मीले पनि मेनुअलले पनि कहीँनिर एउटा के देखाएको छ भने उसले एउटा कुनै एक ठाउँमा भनेको छ हामीले यो बेनेट र ऊ बिर्सिनु हुन्न भन्ने आइरहेको छ कतैतिर। यो मैले भने नि त एउटै स्लाइडमा अर्गुमेन्ट काउन्टर अर्गुमेन्ट दुइटै दिएको छ। कुनै स्लाइडमा चाहिँ अर्गुमेन्टले पक्षवालाको 2टा बुलेट होला भने विपक्षीले फेरि तर भनेर दिएको छ। अर्को स्लाइडमा चाहिँ फेरि विपक्षीको 2टा बुलेट होला भने फेरि पक्षवालाले तर भनेर सँगसँगै ल्याएको छ। यसरी नझुकिनु, कन्फ्युज नहुनु। नन लिनियर थ्रेट्स भर्सेस लिनियर हिस्ट्री के छ त? अहिलेको त थ्रेट नै फरक छ पहिलाको भन्दा। किन चाहियो हामीलाई चाहिँ पुरानो ढर्काको हिस्ट्री भन्ने छ एउटा। यो भने लिनियर कन्फ्लिक्ट भनेको जो पहिलाका किसिमको जो एउटा चाहिँ ऊ आउँथ्यो वारहरू, पहिलाका वारहरू सिक्वेन्सियल हुन्थे। पहिला ब्याटल प्लानिङ हुन्थ्यो, यहाँ हुन्थ्यो, वार गेमिङ खेलिन्थ्यो, एउटा चाहिँ फेज बाई फेज जोहरू आउँथ्यो होइन। त्यो छैन अहिले। अहिले त एकैपल्टै ड्याङ हान्छ। त्यो कहाँ हो त हान्नुपर्ने उसको सेन्टर अफ ग्रेभिटीमा, हो किन? पहिला चाहिँ जो यहाँ ऊ बनाउने कन्सन्ट्रेसन अफ फोर्स भन्थ्यो, तपाईँहरूको पढ्नुहुन्छ नि होइन, के अरे एट्याक गर्दाखेरि कहाँ फर्म बेस बनाउने, कहाँ के बनाउने, यो भन्थ्यो छैन अहिले। अब यो चाहिँ नन लिनियर भने थुप्रै खालका दुश्मन आयो अहिले। पोलिटिकल दुश्मन, साइकोलोजिकल दुश्मन, इकोनोमिक दुश्मन, नन मिलिट्री वारफेयरहरू ट्याक्टिक्सहरू चाहिँ आएको हुनाले यस्तो बेलामा फेरि चाहिँ किन चाहियो त यो लिनियर हिस्ट्री भन्ने को छ एउटा यो स्लाइड त्यहाँनिर 2 पाना छ। त उसले फेरि त्यही भन्छ, जे आए पनि फेरि के गरिस् त भन्ने फेरि लास्टमा त्यही जित्छ फेरि। अब पहिलाको वारहरू पनि फर्स्ट वार, सेकेन्ड वर्ल्ड वार, डेजर्ट स्टर्महरू, यो यिनीहरू होइन, यी सबै यिनीहरू चाहिँ पहिला उसले लडे।
हैन कन्भेन्सनल वार लड्या हुन् त अहिलेको चाहिँ के छ त यो अहिलेको वारहरुमा अब चाहिँ मल्टिपल फिल्ड या एकै हुँदैन मल्टिपल डाइमेन्सन वारसँगै लड्नुपर्छ हैन जस्तो भनौं अहिले कन्भेन्सनली गयो भोलि त्यो भित्र फेरि अरु इन्सिडेन्सी अचानक बन्न आउँछ टेररिजम अचानक त्यो भित्र चाहिँ प्रयोग हुन आउँछ ओके एसिमेट्रिकहरु छ अहिले के रे उहरु हाइब्रिडहरु यो चाहिँ मल्टिपल डाइमेन्सनमा अहिले वारहरु हुन्छ त्यही भएर यो नन लिनियर थ्रेडहरु बढ्या बेलामा यसको चाहिँ काम छैन भन्ने छ तर मैले भने आखिरमा दिएको पोइन्ट जे भन्ने पनि उले त्यही भन्छ उले देखान त प्रमाण गरेर देखान त तैले के पाइस् तैले चाहिँ न्युक्लियरबाट भन्ने त्यहीबाट जित्छ उले अहिलेसम्मलाई अब मिलिट्री इन्भल्भमेन्ट अगेन्स्ट नन लिनियर थ्रेट मा केमा छ त अहिलेको लागि भन्नाले कन्भेन्सनल भन्दा पनि हाम्रो जो पीस किपिङ ह्युमनिटेरियन असिस्टेन्स डिजास्टर टेररिजम एन्ड टेररिजममा चाहिँ अहिले चाहिँ मिलिट्रीको प्रयोग भएको छ नन लिनियर थ्रेटहरु बढ्यो अनि त्यो थ्रेटमा चाहिँ उसको चाहिँ कन्भेन्सनल प्याटर्न भन्दा पनि अहिले आर्मीको चाहिँ रोल इनमा बढी छ भन्छ पछि पनि अब पछि फेरि अमेरिकन आर्मी कुरा गर्छ यसले अमेरिकन आर्मीले यो अहिलेको लागि चाहिँ टेक्नोलोजी हामीले बढाए पनि तर हामीले हाम्रो चाहिँ विदेशमा गएर हामीले चाहिँ अक्युपेसन हामीले गर्नै पर्ने अवस्था छ भन्छ उले यो के रे एउटा अमेरिकन क्याप्टनले टेक्नोलोजी भएर मैले चुप लाएर बसेर भएन यो झन् हाम्रो डिप्लोयमेन्ट बढ्छ किनभने यो नन लिनियर थ्रेटहरु पनि बढे थ्रेट बढेपछि तिम्रो इकोलोजिकल इम्प्याक्ट भयो ग्लोबल वार्मिङ होला भोलि हंगर होला वाटर वार होला भोलि हैन कस्तो कस्तो भइरहेछ अरब स्प्रिङ आयो यता आयो उता आयो डिजास्टरहरु चाहिँ झन् बढे छन् अहिले नेचरल क्यालामिटिजहरु आए कोभिडहरु आए यहाँ आए हामीले चाहिँ चुप लाएर टेक्नोलोजी छ भन्दैमा हामी चाहिँ हात बाँधेर बस्न सक्दैनौँ हाम्रो चाहिँ त्यो डिप्लोयमेन्ट हाम्रो विदेशतिर बढे हुन्छ भनेर उले यो भनेको त्यो अमेरिकन बेसमा छ यो त्यो एक लाइन एक पार्टमा अब जे जस्तो भए पनि के भन्छ भने जस्तो सुकै चेन्ज आए पनि एउटा इनोभेटिभ थिंकिङ र एउटा मेन्टल एजिलिटी चाहिँ चाहिन्छ अर्थात् टेक्नोलोजीलाई पनि आरएमलाई पनि युज गर्ने र कन्भेन्सनल उलाई पनि युज गर्ने पहिलाकोलाई पनि युज गरेर एउटा कन्भेन्सनल विजडम दुईटैलाई एउटा चाहिँ ब्यालेन्स एउटा चाहिँ निकालेर अगाडि बढ्नुपर्छ भन्ने खालको बनाएको छ उले अब यो कोल्ड वार भन्दा चाहिँ अहिलेको अब यो उहरु अपरेटिभ रिक्वायरमेन्टहरु बढ्यो भनेर अघि नै भने हैन इज ड्यू टु यो प्राइमेरी डिभिजन नन लिनियर थ्रेटहरु पीस किपिङ युनिट भनिसक्यो अघि नै अब फ्युचर ट्रेन्डमा के होला भन्ने छ यो पनि अलि इम्पोर्टेन्ट तपाईहरुको यो सायद यो स्लाइड मैले हेर्दाखेरि 5 वटा पोइन्टहरु थियो 1-2 नम्बरको दिइहाल्छ कतैतिर त अब फ्युचर ट्रेन्ड चाहिँ के होला भनेर चाहिँ कमन पोइन्ट दिएको छ उले यो प्रोलिफरेसन होला टेक्नोलोजीको नानो टेक्नोलोजी सानो टेक्नोलोजीहरु यो आउला अब हरेक कुरो सानो हुँदै आछ अहिले अब हो हतियार सानो उ सानो त्यो सानो चिपहरु प्रयोग भएको छ इन्फर्मेटिभ टेक्नोलोजीको प्रयोग बढी होला भन्छ कमन सेन्स हो यो ओभरसीज प्रेजेन्सहरु बढ्ला आर्मीहरुको ह्युमनिटेरियन स्टेसनमा आर्मी बढी प्रयोग होला को चाहिँ दुश्मन हैन को मित्र शत्रु मित्र छुट्याउन गाह्रो होला ओके जुनले चाहिँ टेक्नोलोजीको बढी राम्रो युज गर्यो त्यो त्यसले एसिमेट्री त्यसको होला त्यसको अनि जसले चाहिँ यसलाई युज गर्न सकेन यसको फाइदा लिन सकेन त्यो चाहिँ त्यसको बिजोग होला भन्ने छ हैन ट्रेन्डहरु अब युटिलिटी अफ मिलिट्री हिस्ट्री ओभरअल फेरि आगे भन्दाखेरि त्यही घुमाएर ल्याएको छ जे जस्तो भने एकाडेमीहरुले के भन्छन् भने यो भोइस अफ एकाडेमियाले भ्यू दैट मिशन्स मेक द स्टडी इन मिलिट्री हिस्ट्री लेस रेलिभेन्ट भन्नाले नयाँ मिशनहरु जतिसुकै जे बनाए पनि यो मिलिट्री हिस्ट्रीको युटिलिटी छ फ्यु भोइसेस यसले के भन्छ भने स्टडी अफ मिलिट्री हिस्ट्री छैन भन्ने चाहिँ कम छन् मान्छेहरु चाहिदैन भन्ने मान्छेको चाहिँ जमात कम छ यो संसारमा मिलिट्री हिस्ट्री चाहिन्छ भन्ने मान्छेको बढी छ भन्ने स्लाइडको निचोड छ एउटा मिलिट्री हिस्ट्री म्याटर्स भन्छ अब अर्कोले हो अब यो चाहिँ अघिको चाहिँ काउन्टरमा आथ्यो काउन्टर आर्गुमेन्ट यो फेरि उसको आयो फेरि यो जसले चाहिन्छ भन्नेको चाहिँ यहाँ पोइन्टहरु छ भित्र आखिर पोइन्ट त्यही दोहोरिनु मैले अघि भनेको पोइन्ट बेस हुने थियो आरएममा बेस हुने हो एकतिर उले आरएमएलाई चाहिँ लिने हो वादविवादमा उले चाहिँ ह्युमन डाइमेन्सन लिने हो नेचर अफ वारलाई जतिसुकै जे भयो नि ओके यो उले के भन्छ जसले चाहिँ नेपोलियनले पनि पुरै हिस्ट्री नै युज गरेर चाहिँ अगाडि भएको हो हैन यो सबै भनेर उले स्कुलहरु खोल्यो हिस्ट्रीका यहाँ खोल्यो त्यहाँ खोल्यो यदि चाहिँ यो हिस्ट्रीको काम थिएन भने नेपोलियनले किन प्रयोग गर्यो भन्ने उले आफ्नो दिया छ तर्क हो टेक्नोलोजिकल चेन्जले चाहिँ एउटा ब्याटलको चाहिँ जो आउटकम चेन्ज गर्छ कि यसले भन्ने जो छ त्यसलाई पनि यसले यहाँ काउन्टर दिएको छ यसले के भन्छ भने टेक्नोलोजिकल चेन्ज
लाई पनि लिने इम्बरेस गर्ने र पहिलाको हिस्ट्रीलाई पनि टाइमली चाहिँ त्यसलाई चाहिँ कस्तो थियो भने त्यो टाइमली युज गर्यो भने त्यो चाहिँ यसले चाहिँ कुनै पनि के अरे टेक्नोलोजिकल चेन्जले वारलाई इम्प्याक्ट दिन्छ तर चाहिँ एक्लै टेक्नोलोजी दिन्न उसँग यो पनि जानुपर्छ यो पुरानो हिस्ट्री पनि लेसन लर्न पनि सँग गयो भने चाहिँ यस टेक्नोलोजीले चाहिँ के चेन्जहरू वारको चाहिँ उसमा आउटकममा चाहिँ बेटलमा ल्याउँछ भन्ने यो यसो भने कहीँनिर चाहिँ 70% तल छ 30% 10% यसै वाद विवाद हुँदै गएको छ अगाडि यो रमाइलो छ यो प्राइमर लिडरसिप क्यान एभोइड रिपिटिङ मिस्टेक हो जसले चाहिँ हिस्ट्री चाहिन्छ भन्ने खालको उसको पोइन्ट हो त्यो पहिलो पोइन्ट थियो यो सेकेन्ड पोइन्ट अब यो भन्नै परेन यो यी चिज अहिले अझ पनि कन्टिन्यू छ अस्ति भनेको थिएँ मैले पहिला क्लासमा यो थ्रेड्स अफ कन्टिन्युटी भन्नाले प्रिन्सिपल वार चेन्ज भएको छैन यो चेन्ज भएको छैन डक्ट्रिन चेन्ज भएको छैन पहिलाको स्ट्रेटेजीहरू टेक्टिक्सहरू लजिस्टिकहरू यो चेन्ज भएको छैन त्यही भएर लिडर्स क्यान एभोइड रिपिटिङ मिस्टेक पढ्नुपर्छ मिलिट्री हिस्ट्री भन्ने छ यो सेकेन्ड पोइन्टको पास्ट एक्सपिरियन्स गाइड फ्युचर एक्सन यो पनि मुख्य पोइन्ट हो यो त्यो वालाको ह्युमन फ्याक्टर चाहिँ मुख्य कुरो हो कमान्ड एस्पेक्ट पहिलाको पास्टको चाहिँ त्यसले चाहिँ ठुलो अनुभव ल्याउँछ नेचुरल फ्याक्टरले पक्का पनि इम्प्याक्ट गर्छ वारमा केही चेन्ज आएको छैन त्यो नेचुरल उसमा चाहिँ डाइमेन्सनमा त्यही भएर चाहिन्छ भन्ने उसको चाहिँ यो थर्ड पोइन्ट हो यो पहलोको चाहिन्छ भन्नेको हिस्ट्री किन चाहिन्छ भनेको थर्ड पोइन्ट स्ट्रङ पोइन्ट यो कन्टिन्युटिज इन नेचर अफ वारफेयर यो पनि उसको स्ट्रङ पोइन्ट हो नेचर अफ वार चेन्ज भएको छैन कन्टिन्यू छ नेचर अफ वारफेयर क्लाउजले जे भने पनि जोमिनीले जे भने पनि जसले जे भने पनि यो चेन्ज नभए हुनाले नेचर अफ वार त्यही भएर चाहिन्छ भन्ने छ वार चाहिँ पोलिटिकल हो भन्ने छ उसको एउटाको फेरि भनाइ त्यो तेरो टेक्नोलोजीले केही पनि गर्दैन त्यसले उनी गर्दैन हैन यो जे जस्तो भए पनि यो भाइलेन्स भयो भने तर यसको पोलिटिकल मिन्स हो पोलिटिकल मिन्सको लागि पोलिटिकल कन्सेन्सस त्यसको लागि ह्युमन डाइमेन्सनले रोल खेल्छ डिप्लोमेसीले रोल खेल्छ के अरे लले रोल खेल्छ डाइमफिल्डले रोल खेल्या हुनाले तैँले चाहिँ कुरो नगर टेक्नोलोजी भनेको खालि मिलिट्री मात्रै हो तर वार भने पोलिटिकल हो पोलिटिकल उसमा चाहिँ पोलिटिकल कन्सेन्सस हासिल गर्नुको लागि अरू पनि इन्स्ट्रुमेन्ट अफ नेसनल पावर युज हुन्छ त चुपलाक भन्छ आरएमएललाई वार इज ह्युमन आइसक्यो उसले त्यही भनेको छ अझ पनि ह्युमन नेचर चेन्ज हुँदैन कहिले पनि जे जस्तो गर तर जता गयो जे गयो पनि मन मेरो नेपाली हो त्यो चाहिँ ह्युमन नेचर चेन्ज हुँदैन त चुपलाक भनेर वार इज ह्युमन पनि स्ट्रङ पोइन्ट हो आइसक्यो कन्टिन्यू के गरिस् त्यहाँ भन्छ ऊ जहाँ पनि एक्जाम्पल दिएको छ अफगानमा के गरिस् इराकमा के गरिस् त्यो तँलाई चाहिँ मान्छेले कति तेरो मुखमा थुकिरहेछ यो सोच भन्छ वार इज के अरे वार इज एन अनसर्टेन कन्टेस्ट अफ विल ठिक हो यो भनेको यो भन्नाले वारको लागि चाहिँ के हुन्छ कसो हुन्छ भनेर चाहिँ यो अनसर्टेनिटी जो भने यो नेचर अफ वारमा मैले भनेको थिएँ के थियो फग अफ वार फ्रिक्सन अनसर्टेनिटी ओके तीनटा हो यो कुन मान्छेले कस्तो खालको रिएक्सन गर्छ भन्ने कुरो त त्यो उसमा भर पर्छ त्यो कन्टेक्स्टमा अगाडि त्यो गोली आएपछि जो होगा मन्दिरमा होगा भने जस्तो त्यही भएर अहिलेको मान्छेको एउटा छ उसको चाहिँ आजको भोलि चेन्ज हुन्छ मोटिभ हो मान्छेको ह्युमन जो विल छ त्यो चेन्ज हुन्छ हिजो एउटा सोच थियो होला कुनै लिडरको भोलि अर्कै सोच हुनसक्छ अब त्यो मोदी अस्ति आएर म पुरै ढोगेर गएँ हाम्रो उहाँ कहाँ गए के अरे मन्दिरहरूमा गए पशुपतिनाथमा गए उता के अरे माथि मुक्तिनाथ गए उता फेरि गएर ब्लक लगाइदियो फेरि सी विल हेर न अर्थात् यो विल चाहिँ अनसर्टेन हुन्छ मतलब मान्छेको त्यो ह्युमन डाइमेन्सन हो त्यही भएर यो वारमा फलानु छ यो यस्तो छ उस्तो छ मसँग यो छ भन्ने होइन यो मेन कुरो चाहिँ हरेक वार अनसर्टेन हुन्छ किनभने यो मान्छेको विलले ठुलो रोल खेल्छ त्यही भएर वार चाहिँ ह्युमन हो वार चाहिँ नेचरले वारलाई कभर गर्छ नेचरल उसले भन्छ के अरे कुनै पनि उसको कमान्डरको या वारकै नेचर होइन नेचर अफ वारले चाहिँ भनेको विल हो मान्छेको विल कहिले पनि घट्दा कहिले हुँदैन यो चेन्ज आज एउटा छ भोलि अर्को होला त्यही भएर इक्विपमेन्टको कुरो नगर आरएमए भने विल होइन त्यो रोबोटको कहिले पनि विल हुन सक्दैन वो रोबोटको दिमागै हुँदैन केही पनि हुँदैन उज्नेमै हुँदैन त्यही भएर विलको कुरा हो वार भन्छ उसले अब अगाडि के होला भनेर त यो पनि केही पनि छैन थुप्रै कुराहरू भन्दै आएको छ जे जस्तो गरे पनि अब नन लिनियर जो थ्रेडहरू छ यो तपाईँहरूको अब अघि नै भनिसकेको छ चाहिन्छ होइन पुरानो पनि पहिलामा कस्तो गरेको थियो के गरेको थियो भनेर चाहिँ त्यो कुरा पनि ख्याल गर्ने र टेक्नोलोजीलाई पनि कसरी चाहिँ युज गर्ने त अहिलेको कन्टेक्स्टमा भनेर चाहिँ सँगसँगै सोच बना भन्छ यसले वे फरवर्डमा अब भविष्यको चाहिँ के हो त भनेपछि गल्ती सही हुने होइन वारमा जानु भनेको म सही किसिमले जाने भन्दा पनि म गल्ती छैन भन्ने खालको म गएँ वारमा अमेरिकाको इन्भल्भमेन्ट भयो उदाहरण इराकमा भयो त्यो वारलाई चाहिँ गेट इट राइट भन्दा पनि गेटिङ टेरिबली रङ हेर न ग्लास हेर हाफ फिल्ड हाफ एम्टी
म ठिक छु, म सक्छु, म चाहिँ ठोक्छु भनेर भन्दाखेरि पनि म गल्ती छैन भन्ने खालको सोच बनाएर जानुपर्छ भन्छ यसले। ओके, अब जे पनि छ सिपाहीले यसले चाहिँ प्र्याक्टिकल कुराहरू चाहिँ यो पहिलाकै एक्सपिरियन्सबाट चाहिँ यसले जित्छ भन्ने छ। यो वाद त हो। यो वार इज मोस्ट कम्प्लेक्स अनप्रिडिक्टेबल छ अफ अल ह्युमन इन्टरप्राइजेस भन्छ। त्यही भएर चाहिँ पहिलाको पनि जम्मै सिक्नुपर्छ, पहिलाको लेसनहरू हेर्नुपर्छ। टेक्निकल लेभलमा त्यो लेसनहरू भ्यालिड नभए पनि ग्लोबल स्ट्रेटेजी लेभलमा जो लिडरसिप भिजनरी लेभलमा चाहिँ त्यो पुरानो लेसनहरू चाहिँ एकदमै प्रयोग हुन्छन् भन्ने चाहिँ हो यसको। ओके, टेक्निकल लेभल भनेको चाहिँ मैले भने नि हिजो आरएमए नै कुरा आछ, आरएमए इज भ्यालिड ओन्ली, के अरे एप्लिकेबल ओन्ली फर अप्स एन्ड टेक्निकल लेभल, स्ट्रेटेजी गेन गर्दैन भन्ने छ हो किन, त्यो पनि कुरा उठाइदियो। त्यही भएर हो पहिलाको लेसनहरू चाहिँ टेक्निकल र अपरेसन लेभलमा चाहिँ काम चाहिँ नदेला, टेक्नोलोजीले चाहिँ सरपास गर्ला, सुपरसिड गर्ला। तर जहाँनिर चाहिँ गोल भिजन इन्टेन्ट कुराहरू आउँछ, दर्शनको कुराहरू आउँछ, फिलोसफी कुराहरू आउँछ, भोलि इमेज ग्लोरी इज्जतको मान्छे कुरा आउँछ भोलि भने त्यहाँनिर त फेरि त्यसले केही पनि गर्दैन। फेरि स्ट्रेटेजी लेभलमा त्यो चाहिँ लिडरसिप लेभलमा चाहिँ पुरानै चिज पहिलाकै लेगेसीहरू चाहिँ हेल्प गर्छ भन्ने छ। वे फरवर्ड बेस्ड अन दिस कन्क्लुजन भनेपछि अब यो जसले चाहिँ हो चाहिन्छ भन्ने छ उसको वे फरवर्ड के त मिलिट्री हिस्ट्रीको पनि कमजोरी छ भन्ने पनि भन्छ उसले। यसको लिमिटेसन पनि बुझ, किनभने यो सबै लेख्ने मान्छे हुँदैन, के अरे वार हिस्टोरियनहरू या मिलिट्री हिस्टोरियनहरू सबैजनाले चाहिँ क्यापेबल पढ लेखेकै हुँदैनन्, एक्सपर्ट नपनि हुन सक्छन्, प्रोफेसनल नपनि हुन सक्छन् भन्ने दिया छ। रिकगनाइजिङ लिमिटेसन अफ मिलिट्री हिस्ट्री अथवा मिलिट्री हिस्ट्रीमा यो किताब भन्ने बित्तिकै राम्रो भन्ने होइन। त्यही भएर अहिले दुध नहेर दुधको धार हेर भन्छ नि, भैँसी किन्दाखेरि कति माना दुध दिन्छ भन्ने होइन, पाउडर मिसाएको छ कि मिसाएको छ, त्यो दिने बेला घर घर धार कस्तो छ त्यसको भविष्य, के अरे त्यसको विश्वसनीयता हेर भन्छ। स्टडिङ मिलिट्री हिस्ट्री विल नेभर डिस्प्लेस प्र्याक्टिकल एक्सपिरियन्स हो, राइट। उसको आफ्नो ल्याएको छ फेरि, के अरे यसले फेरि यहाँ दिएको छ अनेक अनेक। यो पहिलाको रोमेलले पनि त्यही गरेको थियो, यसले युज गर्यो। यो चाहिँ खालि तल गफ मात्र छन् भयो होइन। यो मेन कुरा यो पहेँलावाला चाहिँ तपाईँहरूलाई चाहिने बुलेट चाहिँ भोलिको लागि। ओके, स्टडी अफ पास्ट सुड बी कन्डक्टेड विदिन द आई टु द फ्युचर भनेर अलग आइसोलेसनमा नपढ, आइसोलेसनमा एनालाइसिस नगर। हिस्ट्रीलाई अगाडिको आँखा देखेर आँखा खोलेर पढ भन्छ, त्यो भन्नै परेन। वाट लिडर्स क्यान एक्सपेक्ट फ्रम द स्टडी अफ द मिलिट्री हिस्ट्री, यो पनि एउटा अलिकति 2-3 नम्बर कहाँनिर आउला कि भनेर मैले तपाईँलाई अलिकति राम्रोसँग बनाइदिएको छु। लिडरको लागि के त, वाट लिडर्स क्यान एक्सपेक्ट फ्रम द स्टडी अफ मिलिट्री हिस्ट्री। हिस्ट्री क्यान नट प्रिस्क्राइब एक्सन्स होइन, यसले खालि एउटा चाहिँ गाइडलाइन हो होइन, यसले भन्ने कुरो छ। एक्सपेक्ट मिलिट्री हिस्ट्री टु अगमेन्ट प्रोफेसनल नलेज। यो हिस्ट्रीले गर्दाखेरि चाहिँ कुनै पनि लिडरहरूले चाहिँ उसको नलेजलाई चाहिँ उसले बढावा दिने होइन, उसको ट्रेनिङ इन्स्टिट्युटहरूमा चाहिँ यो लागू गऱ्यो भने त्यो उसको क्यापेसिटी बढ्ने, क्यापेबिलिटी बढ्ने। उसको इन्स्टिट्युसनल भ्याल्यु अफ मिलिट्री हिस्ट्री यो चाहिँ सबैमा हुन्छ। यो जस्तो आरएमएको चाहिँ टेक्निकल लेभल अफसर मात्रै हुन्छ भने यसको चाहिँ यहाँ पनि हुन्छ, स्टेट लेभलमा यसको भ्याल्यु छ भन्छ उसले। र अर्को चाहिँ स्टडी मिलिट्री हिस्ट्रीको भने के हो भने यो सिम्पली इज द केले गर्छ यसले, इट बिल्ड एन एक्टिभ एन्ड इन्क्विजिटिभ माइन्ड बनाउँछ भन्छ। यो त्यहीमा तपाईँहरूबाट मैले तानिदिएको मुख्य बुलेटहरू हो। बियर अफ ब्याड हिस्ट्री भन्छ यसले, यो पनि त्यहाँ भन्छ यसले। ब्याड हिस्ट्री भनेको अब खराब मान्छेले लेखेको फेलासी भन्नाले दिमागमा चाहिँ ऊ राखेर प्रिजुडिस भएर बायस मेन्टालिटीबाट लेखेको हिस्ट्रीहरूको किताबहरू पनि होला। त्यसरी पनि वार एनालाइसिस गरेको हुन्छ कसैले चाहिँ पहिलेदेखि नै मतलब ढर ऊ राखेर दिमागमा चाहिँ ऊ राखेर के एउटा चाहिँ प्रिकन्सिप्ड आइडिया लिएर आफ्नो पार्टीलाई सपोर्ट गरेर त्यस्तो खालको जो के छ भने त्यसलाई ब्याड हिस्ट्री भन्छ। ब्याड हिस्ट्रीले पनि विचार गर, यसले चाहिँ यो फल्ट एनालोजी ल्याउँछ, अर्थात् हेर्दाखेरि हिस्ट्री पढ्दाखेरि यो हिस्ट्री चाहिँ गुड हो कि ब्याड हो कि यो कस्तो हो भने यसलाई चाहिँ हेरेर मात्रै पढ, एनालाइसिस के अरे गर, त्यसले भन्छ। रोल अफ मिलिट्री हिस्ट्री डेभलपमेन्ट अफ फ्युचर लिडर्स कन्टिन्यू भइरहेको छ, यसमा पनि त्यही कुराहरू छन्। यो मैले अब धेरै कुराहरू रिपिट भएर आएको छ, 2-4वटा चिजहरूमा चाहिँ बेस भएको छ यसले चाहिँ होइन। खालि यसले चाहिँ माइन्ड डेभलप गर्छ, माइन्डलाई सेभ गर्छ, फ्युचर लिडरलाई गाइडलाइन दिन्छ यस्तो भन्ने कुरामा त्यहीलाई फेरि घुमाइफिराइकन त्यही चिज ल्याएको छ। यो हेर्नु, यो लिडरसिप एन्ड अफ्स आर्ट, यसले के भन्छ भने मिलिट्री हिस्ट्रीले अफिसनल आर्टलाई चाहिँ पोलिस गर्नमा माझ्नमा चाहिँ एकदमै हेल्प गर्छ भन्छ। अफ्स आर्ट भनेको यो कुनै पनि एउटा आर्ट अफ विनिङ क्याम्पेन्स होइन, यो चाहिँ पहिलाको क्याम्पेन र अहिलेको क्याम्पेन, भइरहेको क्याम्पेन र भविष्य कस्तो होला भन्ने एउटा चाहिँ कम्पेयर एन्ड कन्ट्रास्ट गरेर एउटा चाहिँ अफिसनल आर्ट नयाँ अब फ्युचरको लागि चाहिँ चाहिने अफिसनल आर्ट निकाल्नलाई यो लिडरसिपलाई चाहिँ मद्दत गर्छ यसले, मिलिट्री हिस्ट्री ल छ भन्ने छ।
अर्थात् कुनै कुनै कुराहरू सानो कुरा पनि टेक्निकल क्यापेबिलिटीले पनि एउटा स्ट्रेटेजिक गेन अब्जेक्टिभहरू गेन गर्न सक्छ। त्यही भएर पुरानो चिज पनि पहिला पहिला त्यस्तो गरेको छ, पहिला घटनाहरू सानो घटनाले पनि ठुलो लिएको छ, के अरे ल्याएको छ आउटकम। त्यो ख्याल गरेर यो अप्सनल आर्टलाई चाहिँ माझ्नमा पनि हेल्प गर्छ भन्ने छ। अप्सनल आर्टको डेफिनेसन होला कहीँनिर होइन। अन्डरस्ट्यान्ड द पास्ट, क्रक्स के हो त फेरि यो सब बुलसिट हो। यो टप डाउन हेयर भन्छ, माथिबाट नेसनल पोलिसी ऊ पोलिसी भिजन सिजन। अप्सनल आर्ट बनाउँदाखेरि छुट्टै नबना, तेरो मात्रै गणको तेरो मात्रै उसको बाहिरीको नबना, पुरै हेर के अरे स्ट्रेटेजी बनाउँदाखेरि भनौँ न अब अप्सनल आर्ट बनाउँदाखेरि चाहिँ नेसनल विल इन्ट्रेस्ट नेसनल पोलिसीलाई टप डाउन भन्छ उसले, माथिबाट हेर्दै त्यो लिङ्क लिएर आइज भन्छ। यो अन्डरस्ट्यान्ड द पास्ट इन अर्डर टु के भयो कमान्ड द प्रेजेन्ट एन्ड ग्लिम्स द सेप अफ द फ्युचर। आखिरमा कोही कुरा घुमाइकन पहिलाको चिजलाई पछाडिपट्टि राख, दिमागमा आँखा खोल र अब भविष्यमा के हुन्छ त्यही किसिमको चाहिँ दिमाग प्रयोग गर भन्छ। कन्सेप्चुअल डेभलपमेन्ट थ्रु ए कन्टेम्पोरेरी एप्रोच टु मिलिट्री हिस्ट्री भन्ने पनि एउटा च्याप्टर छ। यसले पनि केही भन्दैन, यसले चाहिँ सबै यहाँ गफ हो बुलसिट हो। यो इम्प्लोइङ नलेज अफ द पास्ट टु अन्डरस्ट्यान्ड द यो प्रेजेन्ट भन्ने चाहिँ यसको चाहिँ फेरि क्रस दिएको छ। यो खासै इम्पोर्टेन्ट छैन दुई पाना, तै पनि त्यहाँ भावनाले तपाईँहरूको प्राइमरीबाट चाहिँ काहीँ शब्द केही छुट्ला भनेर मैले यहाँ हालिदिए मात्रै हो। रिइन्फोर्सिङ द इथोज अफ द प्रोफेसन अफ द आर्मी, यो कुरो इथोज लोगोज प्याथोज भन्ने जो तपाईँ सुन्नुभयो होला, इथिकल डाइमेन्सन। यो इथिकल डाइमेन्सन चाहिँ आरएमएले दिन्न। के कुरो जस्टिफाई हो, के कुरो अनजस्टिफाई हो, के कुरो सत्य हो, के असत्य हो, के धर्म के पाप भन्ने इथोजहरू छ, त्यो चाहिँ उसले दिन्न, आरएमएले चाहिँ दिन्न, रोबोटले दिन्न त्यो। ओके, न्युक्लियरले दिन्न त्यो कुरो चाहिँ दिनलाई फेरि के अनर के हो, ग्लोरी के हो, इमेज के हो, धर्म के हो भोलि यो भन्ने कुरो चाहिँ उसले दिन्छ। पुरानो चाहिँ पहिलाको चाहिँ त्यो मिलिट्री हिस्ट्रीले सिकाउँछ हामीलाई। त्यही भएर इथोजहरूलाई जीवन्त राख्नलाई पनि लाइभली राख्नलाई पनि त्यसको प्रयोग छ भन्छ यसले। सजेसन्स अब यसले अब भविष्यमा चाहिँ तैँले हिस्ट्री युज त गर्छस् तर तँलाई के सजेसन भन्छ उसले हो। त्यो यो पनि 4-5वटा छ, आई डोन्ट नो त्यति तपाईँहरूको चाहिँ फेरि एक्जाम्स पोइन्ट अफ भ्यूले मैले ल्याइदिएको हो यहाँ। तै पनि यी कुराहरू चाहिँ ख्याल गर। सुझावहरू यो हो, हिस्ट्री भनेको यो चाहिँ एउटा क्यान बी मिन्स अफ ट्रेनिङ माइन्ड मात्रै हो। यसले कुनै अरू रिजल्ट यसै गर भनेर उही घोडालाई चाहिँ के अरे खोलासम्म चाहिँ लान सकिन्छ, तर पानी खाने घोडाले आफै हो। यसले खालि गाइडिङ मात्रै काम गर्छ। यसको एक्जाम्पलहरू चाहिँ तपाईँलाई खालि एउटा वार्निङ दिन्छ, मतलब कि पहिलाको गल्ती एक्सनहरूले भविष्यमा त्यसै नदोहोरिनु भनेर। यो एउटा मेमोरी हो, कलेक्टिभ मेमोरी हो, जसले तपाईँहरूले चाहिँ एउटा चाहिँ पहिलाको नलेजलाई चाहिँ लिएर चाहिँ फेरि प्रेजेन्टलाई अन्डरस्ट्यान्ड गर्ने हेल्प गर्छ भन्छ। बट यु सुड बी टेम्पर्ड विथ रियलाइजेसन द्याट थिङ्स चेन्ज एन्ड यो भन्छ यसले। हिस्ट्री प्रयोग गर्दाखेरि के बुझ भने फेरि केही चिज चेन्ज हुँदैन, स्टेटिक केही पनि छैन भन्छ यसले। एभ्रिथिङ चेन्जेस, तर चेन्ज भने कुन त्यसको इम्प्याक्ट के त चेन्ज त हुन्छ नि होइन। मौसम चेन्ज, रातमा दिन आउँछ, दिनपछि रात आउँछ। हिजो चाहिँ हामी चाहिँ के अरे पैदल हिँड्थ्यौँ, अहिले पुरै गाडीमा हिँड्छौँ। तर चाहिँ बट इट सुड बी टेम्पर्ड विथ द रियलाइजेसन द्याट थिङ्स चेन्ज दस द सोल्जर मस्ट भन्ने पनि राख। अर्थात् चेन्ज पनि गर, तर यस्तो किसिमले चेन्ज नगर कि भोलि चाहिँ त्यो आफ्नो पुरानै म को हो, कहाँ जन्म्या हो भनेर बाजे परबाजेलाई बिर्सिने किसिमले पनि एकैपल्ट चाहिँ त चाहिँ ऊ नबन, के अरे फुर्रो भएर चाहिँ ऊ नबन, रोबोटिक मान्छे नबन भन्ने छ यसको। त्यो पनि यो एक्लै जहाँ पनि यो मिलिट्री हिस्ट्रीलाई प्रयोग गर भन्छ उसले। ट्रेनिङहरूमा यो कम्ब्याट ट्रेनिङहरूमा प्रयोग गर भन्छ यसले। यो हिस्ट्रीभित्र चाहिँ इन्फर्मेसनको चाहिँ एकदम ब्याङ्क हो, त्यसलाई प्रयोग गर भन्छ होइन। यसलाई अब मोरल उसलाई चाहिँ स्पिरिट डिकोरलाई प्रयोग बढाउनलाई पनि यसको प्रयोग हुन्छ भन्छ। यो स्टाफ राइट गर भन्छ। यो भन्नाले तिम्रो चाहिँ के जहाँ लडाइँ लड्यो पहिला त्यो लडाइँ लडेको ठाउँमा चाहिँ अहिलेको कमान्डरहरूलाई अहिलेको चाहिँ कोर्सलाई लगेर तिमीहरूलाई नै भनौँ भोलि जस्तो अब नुवाकोट दरबारमा लगेर होइन यो कसरी चाहिँ लड्या रहेछ के रहेछ भनेर एउटा चाहिँ ब्याटल एनालाइसिस गरा, त्यो वार क्याम्पेनलाई एनालाइसिस गर आफू त्यही ठाउँमा बसेर। त्यसलाई स्टाफ राइट भन्छ। नक्साबाट हेरेर कहाँ थियो कसो थियो एउटा उ गर्न के अरे त्यस्तो खालको चाहिँ एउटा स्कुलिङ होइन गरेर पुराना केस स्टडीहरूलाई चाहिँ अध्ययन गर भन्छ यसले। लेसन्स, अब पहिलाको मिलिट्री हिस्ट्रीका लेसनहरू दिएको छ यसले। यी पहिला सब लेसन हुन्, यो जम्मै भित्र गफै हो, सिम्पल छ। अब त बुझ्यो होला तपाईँले। द मोस्ट इम्पोर्टेन्ट लेसन वी लर्न फ्रम द हिस्ट्री इज वी नेभर लर्न फ्रम द हिस्ट्री। ल हेर यहीँबाट भनेको छ यसले। सबभन्दा ठुलो कुरा हामी हिस्ट्रीलाई हामीले भुल्नु भनेकै हाम्रो ठुलो लेसन हो भन्छ उसले। क्लियर छ भाइ? हो क्लियर छ? यस सर। ओके, Yes, sir. Clear, sir.
ओके, ठुलो भुल भनेको हामीले हिस्ट्रीलाई नै बिर्सिनु भनेकै ठुलो भुल हो। ओके, यो वार एन्ड सोसाइटी भन्ने यो पनि बुझ भन्छ यसले हैन। वार क्रिएट्स इम्पोर्टेन्ट टर्निङ पोइन्ट्स इन ह्युमन हिस्ट्री, नेसन्स सेफ हिस्ट्री एन्ड द वर्ल्ड। वारले चाहिँ यसलाई चाहिँ के अरे वार खराब पनि होइन भन्छ यसले। वारले गर्दाखेरि सोसाइटीको ट्रान्सफर्मेसन पनि हुन्छ भन्छ यसले। यो पनि एउटा रिलेसन हो यसको। वार ब्रिङ्स पिस भन्ने छ एउटा कन्सेप्ट। ओके, त्यो बुझ्यो हुन्छ। अर्थात् वार खराब होइन भन्ने मात्रै होइन, वारले एउटा चाहिँ समाजको परिवर्तन गर्छ, समाजलाई चाहिँ राम्रो पोलिस गर्छ भन्ने पनि छ। त्यो पनि एउटा चाहिँ लेसन हो हिस्ट्रीको। ग्रेट लिडर्स सेभ द हिस्ट्री भने पहिलाका जम्मैले भिजनरी लिडरहरूले चाहिँ एउटा हिस्ट्रीलाई चाहिँ एउटा चाहिँ उसमा एउटा चाहिँ दिन्छ मलाई, एउटा चाहिँ सेपिङ गर्छ, यसलाई चाहिँ उसमा ट्र्याकमा राख्छ भन्ने पनि एउटा लेसन हो। वार बाई नेचर डिस्ट्रक्टिभ हुन्छ, अग्ली हुन्छ, यो पक्का हो यो हैन। यो पनि एउटा चाहिँ उसको लेसन लर्न हो। कुनै पनि वार चाहिँ त्यतिको पेन त हुन्छ, तर त्यसको चाहिँ फेरि फाइदा आफ्नो ठाउँमा होला। धनी हुने कोही हुने हैन, त्यस बेला अब कुनै आफ्नो एउटा इन्ट्रेस्ट पुरा गर्ने, इमेज ग्लोरी बढ्ने, त्यो आफ्नो ठाउँमा होला। तर जे जस्तो भयो भने वार्स आर अग्ली, यिनीहरू चाहिँ राम्रो होइन भन्ने पनि लेसन हो। दोज हु डोन्ट लर्न फ्रम द मिस्टेक्स आर फेरि कन्डेम्ड रिपिटेड, यो त आए गर्छ, यो पनि एउटा लेसन हो। वार्स आर द कस्टलेस्ट अफ ह्युमन क्यालेमिटिज हो, यो पनि एउटा लेसन हो। लडाइँमा मात्रै मान्छे धेरै मर्दैन, अरू चिजले चाहिँ मान्छे मऱ्यो। अहिले भन्छ नि कोरोनाले गर्दाखेरि कहाँ मान्छे मरेको छ र? मान्छे त पहिला एक्सिडेन्टमा केमा बस एक्सिडेन्टमा केले गर्दा बढी मर्थे, अहिले मरेकै छैन नि भन्ने जो छ। वारले गर्दा मान्छे मार्यो भन्छ, त्यो होइन। वार भन्दा अरू पेन्डामिकहरू, पहिलाका डिजिजहरू, यो प्लेगहरूले कति मान्छे मरे भन्ने उसको चाहिँ गुड पोइन्ट हो। टेक्नोलोजी अलोन डजन्ट विन वार, यो पनि लेसन हो। यो पनि सब गफै हो तल है। टेक्नोलोजी हेज नट चेन्ज द भ्यालिडिटी अफ बेसिक सेन्स अफ वारफेयर, यो पनि लेसन हो एउटा। यसले चाहिँ अब मैले भने नि यो तपाईँको यो के अरे प्राइमर छ, यो 70% चाहिँ फरमा छ कि यो प्राइमरको जो क्रक्सहरू छ यो कहाँबाट लिएको हो, यो कसले बनाएको, एनिवे यो चाहिँ राम्रो छ। यो 30% चाहिँ यो चाहिँ के अरे चाहिँदैन, यो मिलिट्री हिस्ट्री पढ्नुहुन्न भन्ने चाहिँ 70% चाहिँ पढ्नुपर्छ भन्नेमा बेस्ट छ यो प्राइमर। त्यही भएर उसले पनि ल्याइसक्यो। फेरि टेक्नोलोजीले चाहिँ केही पनि गर्दैन, यसले बेसिक इस्युज वारफेयर चाहिँ चेन्ज गर्दैन भनेर ल्यायो, यो पनि लेसन हो। यो पोलिटिकल इस्युज क्यान नट बी रिजल्भ बाई मिलिट्री इस्युज भन्नै परेन हैन। जस्तो हाम्रै पनि माओवादी समस्या त्यत्रो लडाइँ लडियो, के अरे उसको कश्मीरको कुरा भयो, कश्मीर चाहिँ इज ए पोलिटिकल इस्यु, त्यसलाई चाहिँ मान्छे लगेर निक्लियो हानेर भयो त भएन, त्यो पनि एउटा लेसन हो। ब्याड पिस जस्ट मिन्स मोर वार, ठिकै हो नि। जहाँनिर चाहिँ फेरि रोप दियो, फेरि के अरे शान्ति त ल्यायो, तर त्यो शान्ति ल्याएर फेरि के अरे ऊ इजरायल र उसको के अरे हाम्रो के अरे प्यालेस्टाइन भने जस्तै, ल पिस त आयो, तर पिसमा आएर के भने भित्र फेरि फ्लेयर अप हुने चाहिँ प्लेस पोइन्ट छोडिदिएको छ, त्यो ब्याड पिस हो। त्यो त्यसले झन्झन वार निम्त्याउँछ भन्छ यसले, त्यस्तै इक्जाम्पलले। योले मिलिट्री स्ट्रेटेजिजहरूले चाहिँ जहिले पनि नेसेसरीले ख्याल गर्नुपर्छ। एक्लै बनाउनु हुने स्ट्रेटेजी भन्छ यसले। नेसनल स्ट्रेटेजीलाई हेरेर अनि आफूले ड्राइभ गर्दै यो बनाउनु पर्छ भन्छ मिलिट्री स्ट्रेटेजी। ओके, एक्लै नबना भन्छ आइसोलेसनमा। वार मस्ट हेभ ए क्लियर कट इन द स्टेट भन्नै परेन हैन। कोरिया, भियतनाम, सियतनाममा के भयो, जहाँ कि के अरे के एउटा गीत छ नि, सोचेको के भयो आज के भन्ने गीत छ नि, सोचेको के भयो, त्यस्तो हुन्छ। जसले चाहिँ इन द स्टेटलाई त ख्याल गर्दैन, आफ्नो चाहिँ कहाँ जाने हो, म एक्जिट कहाँ हुने हो, टर्निङ पोइन्ट मेरो के हो भन्ने थाहा पाउँदैन, हिँडै गर्छ भने यु बी आर बिटिङ द बुश के अरे इन डार्क। भोलि चाहिँ कुहिरा काग भएर हिँड्यो भने त्यसले चाहिँ केही पनि यस्तो हुन्छ रिजल्ट। अब भ्याल्यु अफ करेक्ट सिलेक्सन एन्ड मेन्टेन एम, यो पनि सही हुनुपर्छ भन्छ यसले। यो एम चाहिँ सही छान्नुपर्छ भन्छ, लेसन लर्न हो। यसले दुईवटा उद्देश्य छ। यो जर्मनको एम एकदम ठुलो थियो, त्यो एम उसको एम्बिगियस एम थियो, धेरै हाई एम थियो, मतलब उसको त्यो जर्मनीको चाहिँ त्यो उसको क्यापेसिटी भन्दा बढी एम गरे हिटलरले, त्यही भएर हार्यो भन्छ। उसको कन्फ्लिक्ट एम एन्ड अब्जेक्टिभ अफ द एलाइड पावर्स हैन। ड्युरिङ यो सेकेन्ड वर्ल्ड वारमा जो थियो के अरे सेकेन्ड वर्ल्ड वार पछि त अब त शान्ति आउला त्यो खालको भन्ने, त्यो भयो त्यो भएन, त्यो भन्छ सबैको आउने किसिमको डाइरेक्सनमा हिँडे, धेरै लसहरू भयो यहाँ भयो। अर्थात् चाँडै आउला, यो चाहिँ बम हान्ने बित्तिकै ऊ हान्ने बित्तिकै अब त खतम भयो, सबै ठिक होला भनेर चाहिँ चाँडै चाहिँ अब ठिक होला, शान्ति आउला भन्ने सोचेको, तर झन् उल्टो कोल्ड वार निम्तायो भन्ने छ यो। अर्थात् त्यसको एम चाहिँ त्यहाँभित्र पनि थुप्रै बेटलहरू छन्, क्याम्पेनहरू छन् सेकेन्ड वर्ल्ड वारमा। कति क्याम्पेनहरू चाहिँ फेल खाएका छन्, विशेष गरी हिटलरकै भयो या फ्रान्सको होला, त्यो अमेरिका कहाँनिर एलाइड फेल खायो होला, कहाँनिर उसले इटालीले फेल खायो होला,
त्यो त्यसको पनि यो थियो भन्छ, जसको यो थिएन, मेन्टेनेन्स अफ एम क्लियर थिएन, त्यसले फेल खायो भन्छ। वार स्ट्रेटेजी मस्ट बी विथ द मिलिट्री क्यापेबिलिटिज, गच्छे अनुसार, कट योर कोट अकर्डिङ टु योर क्लोथ, आफ्नो चाहिँ के छ आफ्नो क्यापेसिटी त्यो अनुसारले चाहिँ स्ट्रेटेजी बना भन्छ। ओके, त्यो पनि लेसन हो। आइडेन्टिफिकेसन अफ सेन्टर अफ ग्रेभिटी हो, यो पनि एउटा चाहिँ मुख्य लेसन। सेन्टर अफ ग्रेभिटी चेन्ज हुन्छ आजको भोलि, मैले भने कन्टेक्चुअल हो। सेन्टर अफ ग्रेभिटी आज चाहिँ लिडरसिपमा होला, भोलि पैसामा होला, भोलि उसको आइडियोलोजीमा होला, होइन। एउटै सेन्टर अफ ग्रेभिटीलाई लिएर चाहिँ अगाडि बढ्यो भने चाहिँ इराक जस्तो हुन्छ। इराकमा चाहिँ उसले एउटै किसिमले गयो, ओहो ल ठोक्ने हो, दिने हो, पेल्ने हो भन्ने गयो। सेन्टर अफ ग्रेभिटी भने सद्दाम हुसेनले पनि ठान्यो, सद्दाम हुसेनलाई मार्यो, के पायो त आखिरमा त सेन्टर अफ ग्रेभिटी त्यहाँ त अरू चिज रहेछ त त्यहाँको, होइन। आइडियोलोजी, त्यहाँको धर्म, त्यहाँको उ रहेछ नि त। अर्थात् यो चेन्ज हुन्छ, सेन्टर अफ ग्रेभिटी आजको भोलि चेन्ज हुन्छ, एउटै हुँदैन। ओके, त्यही भएर करेक्ट हुनुपर्छ भन्छ हरेक फेज अफ वारमा, यसको चाहिँ सिलेक्सन। यो उही दिएको छ उसले पहिलाको इक्जाम्पलहरू, यो फेलियर हुने, यो जसको यो सही थिएन भन्छ उसले, यो पनि गफै हो। दोज हु इफिसियन्टली हार्नेस टेक्नोलोजी, यो यसले चाहिँ के भनेको छ भने लेसन्स लर्नमा टेक्नोलोजी भयो भन्दा हुँदैन, टेक्नोलोजीको चाहिँ सदुपयोग जसले गर्यो त्यो चाहिँ डोमिनेन्ट भएको छ भन्छ हो। मसँग चाहिँ पैसा छ, मसँग टेक्नोलोजी छ भन्दा भएन, मैले त्यसको दुरुपयोग होइन सदुपयोग गर्न सक्यो भने चाहिँ आई विल बी डोमिनेन्ट। तर मैले चाहिँ त्यसलाई युज गर्न जानेन भने मलाई त कुनै मतलबै भएन, त्यो पनि लेसन लर्न हो। अब हिस्ट्री र डक्ट्रिनलाई पनि नछोड भन्छ यसले, हिस्ट्री र डक्ट्रिन सँगसँगै हिँड्छ, यो पनि एउटा लेसन हो। हिस्ट्री एकतिर, हिस्ट्रीलाई बिर्सेर डक्ट्रिन बनायो भने चाहिँ सेटब्याक खान्छ भनेर एक दुईवटा उदिएको छ उसले, कहाँ हार खायो पहिला भनेर। किन उनले चाहिँ उनको चाहिँ हिस्ट्री जो थियो पहिलाको त्यो आफ्नो त्यो हिस्ट्रीलाई र डक्ट्रिनमा मेल नखाएर चाहिँ त्यो सेटब्याक खाएको भन्ने छ। अब कन्क्लुजनमा आइसक्यो हामी, जस्तो भने अब भ्याल्यु अफ मिलिट्री हिस्ट्री इज हार्ड टु अन्डरस्ट्यान्ड। अघि नै भनिसकेँ मैले, सिम्पल आरएमए र नेचर अफ वारमा डिपेन्ड हो। उतापट्टि चाहिँ आरएमएलाई फोकस गर्यो, यसले चाहिँ नेचर अफ वारलाई लिएर गयो, ह्युमन डाइमेन्सनलाई। यो जे जस्तो भए पनि यो बेसिक इसेन्स अफ नेचर अफ वार चाहिँ चेन्ज हुँदैन भन्नेमा चाहिँ लास्टमा यसको जतिसुकै टेक्नोलोजीले जे चेन्ज गर, सिचुएसन चेन्ज होला, त्यो होला, क्यारेक्टर चेन्ज होला, तर वार चेन्ज हुँदैन। त्यही भएर ह्युमन हिस्ट्री के अरे यो मिलिट्री हिस्ट्री चाहिन्छ, यो अब्सोल्युट भएको छैन। त्यो लेसनहरू चाहिँ पहिलाका अझ पनि एप्लिकेबल छन्, त्यही भएर लेसनहरू चाहिँ पढ भन्छ। मिलिट्री हिस्ट्री रिमेन्स इम्पोर्टेन्ट। अब यो फेरि उसलाई सुरुमा सबैलाई किन छ त इम्पोर्टेन्ट भनेर तपाईँलाई फेरि त्यो नबिर्सोस् भनेर त्यो कनेक्सन गरेर ल्याएको छ, तर पुरानै कुरा दोहोऱ्याएको छ यसले फेरि। ओके, यिनीहरू चाहिँ यो तपाईँको बुलेट हो, यो त्यो भित्रको यो पहिलो बुलेट, दोस्रो बुलेट, तेस्रो बुलेट। ल लास्टमा के भन्छ भने जे जस्तो आए पनि टेक्नोलोजी तपाईँसँग भयो त्यसले चाहिँ क्विक चेन्ज ल्याउला, चेन्ज ल्याउने माइन्ड नि बना भन्छ। प्रिपेयर टु लर्न एन्ड एडेप्ट भन्छ। यी टेक्नोलोजी आउँछ, त्यो टेक्नोलोजीको सदुपयोग गर्न सिक र त्यो अनुसारले आफूलाई एडेप्ट गर टु चेन्ज अन मोडर्न ब्याटलफिल्ड। त्यसरी ल्याएको। डिस्पाइट अल अड्स मिलिट्री हिस्ट्री रिमेन्स इम्पोर्टेन्ट भन्नेमा फेरि टुङ्ग्यायो त्यसले। फेरि उही कुरा ल्यायो दोहोऱ्याले, फेरि त्यहाँ पनि यो मान्छेको निड, अनसर्टेनिटी, होइन, इन्साइटहरू पहिला उसको ल्याएर ह्युमन फ्याक्टरहरूको लिएर आयो, होइन, त्यो थुप्रै फ्युचर वार्सहरूको पनि क्यारेक्टरको कुराहरू गर्यो, त्यो ल्याएर लास्टमा चाहिँ ऊ चाहिन्छ है त्यो टेक्नोलोजी आए पनि त्यो टेक्नोलोजीलाई लर्न, प्रिपेयर टु लर्न द टेक्नोलोजी आरएमए, तर चाहिँ त्यो अनुसारले एडप्ट गर आफूलाई क्विकली टु चेन्ज अन मोडर्न ब्याटलफिल्ड भन्छ यसले। त्यही भएर ओभरअल मैले भने मिलिट्री हिस्ट्री म्याटर्स भन्नेमा छ यो तपाईँको चाहिँ प्राइमर। ओके ल जेन्टलमेन, यहाँ आएर मैले सकेँ, तपाईँहरूको के भन्नु चाहिँ भन्नुहोस्। ल त्यो मैले त्यो पोइन्ट हेरिदिउँला, त्यो के अरे स्कम्बिङ भन्ने कहाँनिर रहेछ, त्यो कुनै ठाउँमा इक्जाम्पलमा होला त्यो। ल अरू भन भाइ, के छ त अब? सर यो केस अफ यो मिसिङ सिल्भर बुलेटको एकचोटि भन्नुभएको छैन हजुर? केस अफ मिसिङ सिल्भर बुलेटको एकचोटि भन्नुभएको छैन? ओके, त्यो भने के हो भने त्यो कुनै एउटा चाहिँ देयर इज नो रेमेडी भन्छ के। यो आजको भोलि न्युक्लियर आयो भन्दैमा, न्युक्लियर भने कुनै एउटा चाहिँ रेमेडी होइन, कुनै औषधि, एउटा चाहिँ ज्वरोको औषधि जस्तो सिटामोल होइन, यो न्युक्लियर सिटामोल होइन, तेरो प्रिसिजन टेक्नोलोजी, तेरो रकेट सकेट, तेरो साइबर पनि सिटामोल होइन। त्यसलाई चाहिँ सिल्भर बुलेट भन्छ के उसमा मिलिट्री स्ट्रेटेजीको भाषामा। सिल्भर बुलेट भनेको एउटा गोली भनौँ न, जादुको छडी भन न ल। सिल्भर बुलेट भनेको जादुको छडी भन ल सिम्पल भाषामा, जो हामीले जादुको छडी भन्छौँ नि, म्याजिक स्टिक भन्छौँ नि, त्यो खुवाउने बित्तिकै त्यो अर्को हुने भन्ने होइन।
अर्थात् न्युक्लियर आउने बित्तिकै तेरो सब भयो भन्ने होइन। मसँग चाहिँ F-16 ल्याए मैले, म स्पेसमा पुगेँ मैले चाहिँ भन्ने बित्तिकै तैँले चाहिँ हरेक जितिस भन्ने होइन। तेरो टेक्नोलोजी अर्थात् RMA इज नट ए सिल्भर बुलेट भन्छ कि, विच क्यान चेन्ज डाइमेन्सन अफ नेचर डाइमेन्सन भन्छ कि, ह्युमन डाइमेन्सन। कुरा बुझ्यो भाइ? बुझेँ सर। सर यसले रिलेभेन्सीको कुरा गर्छ सर, यसले चाहिँ यो मिलिट्री हिस्ट्री चाहिँ रेलिभेन्सी छ भनेर आर्गुमेन्ट गर्छ होइन हजुर यसले? यसले चाहिँ मिलिट्री हिस्ट्री चाहिँ रेलिभेन्सी छ भनेर आर्गुमेन्ट गर्छ होइन सर? होइन, मैले भने हरेक स्लाइडमा तिम्रो के छ भने दुईटा बुलेट चाहिँ फरमा होला, फेरि तलतिर फेरि अर्को बुलेट चाहिँ उसले फेरि त्यसको एगेन्स्टमा गएको छ। त यसले के भन्छ भने जसले चाहिँ सिल्भर बुलेट छ भन्ने ड्रिम गरेको थियो त्यो मान्छेले सेटब्याक खायो भन्छ कि यसले। कुरा बुझ्नु? जसले चाहिँ यो टेक्नोलोजी भनेको यो सिल्भर बुलेट हो भन्ने जसले चाहिँ विश्वास गर्यो त्यो मान्छेले धोका पायो भन्ने छ कि यो। बुझेँ सर। ओके, ल अरू? Excuse me, sir. Sir, your solution on using military history on the boxing, sir, actually. Excuse me, sir. Sir, suggestion on using military history बारे actually. ल पक्कै भाइ, यहाँ तिम्रो यो प्राइमरबाटै आएको हो हैन? यो जम्मै त्यो सब बुलेट मैले यही छन्। सर सजेस्ट भने के हो भने? Excuse me, sir. भन भाइ। Excuse me, sir. भन। भन भाइ। Sir, excuse me, sir. ल भन न, म सुनिरहेको छु म। Sir, history illustrates issues. It does not provide a solution. भनेको छ नि सर, यसलाई चाहिँ how can we explain sir more? भनेको हिस्ट्रीले कुनै चीजको तिमीलाई दिन्न, समाधान दिन्न के, यसै गर भन्दैन के यसले, राइट? पहिला यस्तो गरेको थियो के अरे, अब पनि यसै गर्दाखेरि एउटा ऊ भन्छ नि अल वान साइज डजन्ट फिट अल भन्ने मैले कहाँ तपाईँलाई भनेको थिएँ मैले यो शब्द योभन्दा पहिला हो। वान साइज डज नट फिट अल भन्ने थियो नि। पहिला चाहिँ उसले नेपोलियनले यस्तो गरेको थियो, अहिले पनि यस्तै गर भन्ने होइन। पहिला चाहिँ नर्मन स्वाजकोपले यो गरेको थियो, अहिले यस्तै गर भनेर त्यो उलिने होइन। त्यो त्यसले खालि एउटा उद्दियो हो तिमीलाई एउटा। तर त्यो बेलाको अवस्था के थियो, त्यो बेलाको कन्टेक्स्ट के थियो? पृथ्वीनारायण शाहले यसो भनेको थियो त्यही गर। अहिले भन्छ नि दुई ढुङ्गाको बीच तरुल भनेको छ पृथ्वीनारायण शाहले, हो। तर अहिले पनि अहिले होइन भन्नेमा छ नि अहिले, हो कि न? अहिले त एउटा तरुल होइन कि, यो त कनेक्टर हो भन्नेमा आएको छ नि मान्छेहरू, हो कि न? तर किनभने अहिले ग्लोबलाइजेसन आयो, सब ओपननेस आयो अहिले, होइन? अब तर पहिला के थियो त? यो थिएन पहिलाको अवस्था। पहिला त एकदम च्याप्पे नै, नजिकको छिमेकीहरू जो बलिया छन् त्यसले च्यापेर राख्थे, अहिले च्याप्न सक्दैन। त्यो बेलामा चाहिँ हामी चाहिँ उ थियौँ के अरे, दुईटा ढुङ्गाको तरुलको त्यो च्यापिया थियौँ। अहिले चाहिँ छैन, अहिले त हामी वी क्यान बी कनेक्टर भन्ने छ। अर्थात् हिस्ट्रीले तिमीलाई कुनै उ दिन्न, यसै गर भनेर सिकाउने होइन कि, यसलाई खालि एउटा गाइडलाइन जेनरलाइज तपाईँहरूको एउटा चाहिँ माइन्ड सेपिङ गर्छ भन्ने हो त्यो। ओके भाइ, ल यो सजेसन यहाँ सही कसले सही सोध्दा सर मैले हजुर हो। ल यसमा 10 वटा सजेसन दिएको छ, तपाईँ प्राइमरमै छ, 9 वटा सजेसन छ यहाँ। यसले के भन्छ भने whoever wishes to foresee the future must consult the past. उसले त्यही भनेको छ कसले? म्याकियाभेलीले। किनभने ह्युमन इभेन्ट्सहरू दे इभर रिभेन्जल दोज अफ प्रेजेन्ट टाइम्स। अर्थात् पहिलाको ह्युमनहरूको चाहिँ जो छ त्यो डाइमेन्सन त्यो चाहिँ नर्मली उही पाराको हुन्छ कि, त्यो भन्छ उसले। त्यही भएर पहिलाको नबिर्सी भन्छ उसले, हो। यो चाहिँ माथि दिएको छ। तल फेरि उसले के भन्छ भने हिस्ट्री क्यान बी मिन्स अफ ट्रेनिङ माइन्ड। यो चाहिँ उसले एउटा ऊ मात्रै हो, यो मिन्स मात्रै हो, यो इन्ड होइन भन्छ। ओके, हिस्ट्री चाहिँ इन्ड होइन, यसले खालि एउटा साधन मात्र के अरे ऊ भन्ने छ नि, साध्य र साधन भन्ने छ, हो। मनी वाट इज मनी भन्ने छ नि त, राइट? मनी भनेको एउटा साधन होइन, यो साध्य के भन्छ नि, हो कि न? यो पनि एउटा चाहिँ मिन्स मात्रै हो। यो वान अफ द मिन्स। देयर आर मेनी मिन्स टु ट्रेन योर माइन्ड, हिस्ट्री इज वान अफ द मिन्स। It is often easier to get soldiers to engage with military history that it would be to get the के अरे टु स्टडी अदर फिल्ड। यो भने के भने कहिलेकाहीँ जस्तो हाम्रो इन्फेन्ट्रीको अहिले अल आर्म्स के अरे स्टाफ कलेजमा तपाईँहरूको यहीमा भनौँ न, या हाम्रो आर्मीमा सिसी कोर्स गर्दाखेरि हामीले इन्जिनियरलाई पनि ल्याउँछौँ, आर्टिलरीलाई पनि ल्याउँछौँ, होइन? सबैजना डक्टरहरू पनि आउँदैन? त्यो भनेको आफ्नो एउटा चाहिँ जसको मिलिट्री प्रोफेसन इन्फेन्ट्रीलाई मात्र होइन कि,
यो अरूलाई पनि जसको त्यो एप्लिकेसन हुन्छ यो अदर फिल्ड्सको त्यसलाई पनि यसलाई चाहिँ प्रयोग गर भन्छ उसले, यसलाई मिलिट्री हिस्ट्रीलाई त्यहाँ पनि उनलाई पनि सिका भन्छ उसले। नट ओन्ली एउटा कुरो स्पेसिफिक वाला मात्र होइन कि अरू जो फिल्डलाई यो काम लाग्छ तिनलाई पनि सिका भन्छ। ओके, उदाहरणलाई सीसी कोर्स मैले दिएँ। यसले हिस्टोरिकल एक्जाम्पलहरूले तपाईँहरूलाई खालि एउटा चाहिँ वार्निङ दिनु सक्छ होइन। यो तपाईँहरू यदि चाहिँ एक्सन ठिक छैन, तपाईँहरूको चाहिँ अहिलेको पारा ठिक छैन भने तपाईँलाई कुनै एउटा राम्रो अरू योभन्दा राम्रो कोर्स फलो गर भनेर एउटा गर्नु सक्छ। यसले खालि वार्निङ मात्रै गर्न सक्छ भन्छ, त्यो पनि होस् गर भन्छ होइन। हिस्ट्री एक्ट एज ए फर्म अफ कलेक्टिभ मेमोरी मात्रै हो, यो नलेज अफ पास्ट हो। त्यही भएर तर चाहिँ थिङ्स चेन्ज हुन्छ, चेन्ज भएपछि हामी पनि चेन्ज हुनुपर्छ भन्ने त्यसलाई पनि चाहिँ ध्यानमा राख। चेन्जै हुँदैन केही पनि भन्ने पनि नसोच भन्ने छ उसको सजेसन चाहिँ। त्यसै गरी 5 मा मिलिट्री हिस्ट्री सुड बी इन्टिग्रेटेड इन्टु द युनिट ट्रेनिङ। अब त्यो त भन्नै परेन। मिलिट्री रिप्रेजेन्ट्स ए भास्ट बैंक इन्फर्मेसन एन्ड प्रोभाइड इन्डिभिजुअल्स विथ अपर्च्युनिटी टु एक्जामिन इस्युज बियोन्ड देयर इमिडिएट एक्सपिरियन्स। हो, जो कुरो मैले देखेको छैन आँखाले, जो सुनेको छैन त्यो कुरो पनि मैले चाहिँ मिलिट्री हिस्ट्रीले मलाई चाहिँ अध्ययनबाट दिन्छ नि त मैले। त्यही भएर हिस्ट्रीलाई चाहिँ कसरी लियो भने यो देखेको सिइङ इज बिलिभिङ होइन। हिस्ट्री भनेको कुनै प्रुफ ठोस यही हो भन्ने चाहिँ पनि नसोच भन्छ कि यसले। मिलिट्री हिस्ट्री क्यान अल्सो बी के अरे युज इन डिफ्रेन्ट वे टु बोल्स्टर ए मोरल होइन। अर्थात् यो पहिलाको हामीले चाहिँ नेपोलियनको घमण्ड गरेर हिटलरको घमण्ड गरेर भनौँ उदाहरणलाई होइन। पहिला हाम्रो पृथ्वीनारायण शाहकै हामी कुरा गर्छौँ अहिले, उहाँको चाहिँ क्याम्पेनको कुरा गर्ने बित्तिकै कति हाम्रो चाहिँ हौसला बढ्छ अहिलेको सिपाहीहरूको। त्यसलाई पनि यो युज गर्नलाई चाहिँ हेल्प गर्छ अहिले, सजेसन दिएको छ उसले। यो के त प्रोपोगन्डालाई पनि युज गरे हुन्छ कहिलेकाहीँ मिलिट्री हिस्ट्री, त्यो पनि होस् गरेर भन्छ। ब्याड हिस्ट्री अघि भनेको थिएँ, कहाँनिर आएको थियो नि एउटा, बी केयरफुल अफ बी अवेयर अफ ब्याड हिस्ट्री भनेको थियो। कुनै कुनै ठाउँमा हिस्ट्रीलाई चाहिँ प्रोपोगन्डाको टुलमा पनि यसले प्रयोग गरेर हुन्छ, त्यो पनि ख्याल गरेर भन्छ। र स्टाफ राइडहरू गरा, तँलाई चाहिँ यदि किताबबाट चित्त बुझेन पहिलाको पढेर, तँलाई चाहिँ अझ पनि आफै आँखाले हेर्ने मन छ भने बेटल फिल्डमै गएर पहिलाको चाहिँ जहाँ जहाँ लडे त्यही ठाउँमा चाहिँ आफ्नो कमान्डरहरूलाई आफ्नो स्टाफहरूलाई लगेर उ गर, के अरे के भन्छ नि त्यो वाक थ्रु टक थ्रु भन्छ नि, लर्निङ एउटा त्यो नक्सा बोकाएर त्यो गरा। किन यहाँ पहिला आर्टी राख्या होला, किन यहाँ इन्जिनियर राख्या होला, यो नदी तर्ने बेलामा युले यहाँबाट किन तर्या होला, यहाँबाट किन तरेन भनेर नक्साबाट अध्ययन गर। तर त्यही ठाउँमा गएर जुन ठाउँमा चाहिँ पहिला बेटल लड्या हो त्यसलाई चाहिँ स्टाफ राइट भन्छ। त्यसलाई अमेरिकामा गर्छ यो कोर्सहरूमा, यहाँ हाम्रो पनि बेला बेलामा त लान्छ के अरे माथि हायर कमान्डलाई कतैतिर लान्छ, सिन्धुलतिर कहाँतिर लान्छ। ल यो हो। ल अरू थ्याङ्क यू। ल अब आई होप फेरि एकपल्ट इनक्रक्स म के भन्छु भने दुईटा छ तपाईँको यो प्राइमरमा बेस, यो धेरै पाना छ भन्दैमा नआतिनुहोस्। यो भित्र चाहिँ यो यसले चाहिँ मैले भने अर्गुमेन्ट छ, एउटाले के भन्छ रेलिभेन्सी छैन भन्छ, उसले केलाई चाहिँ प्रमाण लिएको छ उसले, जसले छैन भन्छ उसले चाहिँ रेभोल्युसन अफ मिलिट्री यो आइसकेको छ, आरएमए आइसकेको छ। त्यही भएर टेक्नोलोजीहरूले जितिसकेको छ, प्रिसिजन गाइडेड मिसाइलहरू आइसकेको छ, साइबर आइसक्यो, न्युक्लियर आइसक्यो। अहिलेको एजमा चाहिँ अब चाहिँ काम छैन त्यो पहिलाका चाहिँ के अरे स्ट्रेटेजी ट्याक्टिक्स काम छैन। अहिले त पुश द बटन फिनिस द वर्ल्ड भन्नेमा चाहिँ उसको सोच हो। एउटाले के भन्छ भने होइन न, डोन्ट फर्गेट इट इज नट द के अरे गन, इट इज द म्यान बिहाइन्ड द गन भन्छ, हो कि न? के कसो जस्तो सुकै राम्रो गन दियो पनि के गर्ने, त्यो चाहिँ लद्दु सिपाहीको फेला पर्यो भने त्यसले त के लौरो भइहाल्यो नि, त्यो हो कि भएन? त्यही भएर ह्युमन विल, ह्युमन डाइमेन्सनलाई उसले चाहिँ बढी उयो गर्छ। उसले आखिरमा बुद्धि चाहिन्छ जेको लागि पनि, विजडम चाहिन्छ। त्यो विजडम भन्ने कुरो चाहिँ आर्टिफिसियल उसले ल्याउँदैन, त्यो चाहिँ मान्छेको ह्युमन डाइमेन्सनले, मान्छेको उसले चाहिँ के अरे रिएक्सनले ल्याउँछ। त्यही भएर पहिलाका मान्छेले कसरी रिएक्ट गरेका थिए, अब बिचकाले अहिले कसरी गरिरहेछन्, पछि कसरी होला भन्ने खालको एउटा बनाएर चाहिँ त्यसरी चाहिँ एउटा चाहिँ उसले एउटा केही निकाल, एउटा अगाडि कसरी गइला भनेर एउटा बाटो निकाल। त्यही भएर चाहिन्छ हामीलाई यो ह्युमन हिस्ट्री चाहिन्छ, के अरे यो के अरे मिलिट्री चाहिन्छ। यो पहिलाका जो छन् त्यो लेसन लर्न छ तिनलाई पनि एकदमै हामीले युज बिर्सनुहुन्न। र तिनलाई पछि हामीले चाहिँ जुडिसियल युज, तिनलाई कुनै प्रिन्सिपल काम नलाग्ला। जस्तो प्रिन्सिपल वारमा 9वटा प्रिन्सिपलमा कुनै लडाइँमा चाहिँ जम्मा 2टा प्रिन्सिपलले काम गर्ला होइन। जस्तो अमेरिकन आर्मीको प्रिन्सिपलमा मोरल भन्ने छैन प्रिन्सिपल वारमा। उनीहरू के भन्छ भने हामी उसै मोरल भएको आर्मी, वाइ डु निड मोरल नाउ भन्छ, मोरललाई आउट गरिसक्यो। गल्फ वारमा चाहिँ 9वटा लेसन मध्ये कुनै 2-3 लेसनहरू युज भयो होला, अरू लेसन युज नपनि भयो होला। तर जहाँनिर जे फिट हुन्छ त्यो फिट गर, तर नबिर्सी भन्छ पहिलाकोलाई। त्यही भएर अन्तिममा के भन्छ, यस वी निड मिलिट्री हिस्ट्री, योबाट नछुट्टी, यसलाई अँगालो मार जेन्टलमेन। तर अँगालो मार्ने बित्तिकै जेले इट इज नट कुनै
सिल्भर बुलेट होइन यो, यसले तिमीलाई कुनै एउटा दिन्न के अरे, यो खालि एउटा गाइडलाइन हो। यसलाई चाहिँ हेरेर के अरे यसलाई एनालाइसिस गरेर अध्ययन गरेर भविष्यमा कसरी जाला यसको टेक्नोलोजीलाई पनि सँगसँगै लैजा, टेक्नोलोजीको सदुपयोग गर र पहिलाको चाहिँ लेसनहरूलाई पहिलाको अनुभवलाई पनि बटुलेर एउटा चाहिँ उसमा निस्किए एउटा के अरे एउटा मेच्योरिटी फ्युचरको लागि एउटा मेच्योर डिसिजन मेकिङको चाहिँ बना भन्ने चाहिँ म टुङ्गिन्छ यो। ओके ल मैले सके अरु के छ Sir, excuse me, sir. What might be the possible questions from this part of me? अब खै यो लेसन्सकै होला भाइ हो, त्यो 8-9 वटा छ कि हैन हैन? As per you, sir, as per you, as per your answer, what might be the possible questions? मैले जानेर पोसिबल छ त्यनेर चाहिँ इफ आई एम नट रङ मैले उ लगाएको छु, मैले रातो लगाएको छु, तपाईले हेर्नु होला जो तपाईलाई काम लाग्ने भन्ने जहाँ लाग्छ मैले त्यसलाई बढी रातो गरेर लेखेको हुन्छु त्यहाँ। ओके कहाँ रातो छ नि बगाई? Okay, sir. जहाँ रातो छ नि रातो र पहेँलो मा बढी जोड दिनु, रातो र पहेँलोमा है। Sir. यिनहरु Sir. यस्तो यस्तो जहाँ रातो छ त्यो तपाईलाई चाहिँ कहीँनिर फ्याट यी यस्ता यिनहरु यी अरु जम्मै सेतो रातो र पहेँलोलाई चाहिँ बढी ध्यान दियो भने त्यो चाहिँ अलि बढी उछ कि भन्ने मैले लाग्यो भने मैले कहीँनिर त पुरै रातो पनि गरिदिया होला कुनै त रातो बढी हेर्नु होला है भाइ। ल यहाँ छ जस्तो यहाँ चाहिँ answer provide us what might be the questions. कन्ट्रिब्युसन अफ हिस्ट्री यो यस्तो यसरी मैले पुरै रातो गरिदिएको छु मैले, जहाँनिर अलिकति चाहिँ स्पेसिफिक जस्तो लागेको थियो मैले। पक्कै भाइ तपाईँलाई पढ्नु सजिलो पारिदिएको छु हैन? ल अरु के रे भाइ के छ त अरु? ल थ्याङ्क यू। Thank you, sir. ल सर साहब सर सलाम हजुर सके मैले। No more questions. No more questions. I think so, sir. Okay, thank you very much. Okay, General Naresh, thank you very much for your very informative and very knowledgeable talk. If they need, then we'll contact you again. Thanks for all the 3 sessions that you have taken. It's a very good talk, and thank you very much. Okay, officers, give a big hand for General Naresh for the class. ठीक छ, my pleasure, sir. Welcome you all again, sir. Thank you very much, हजुर. अब if I can be any further contributor, अब उहाँ भाइहरुलाई चाहिँ सक्सेस गराउनुमा योबाट I am always there, sir, हैन? मैले कहिले पनि अब सक्दो एफर्ट लाएर मैले उहाँहरुको चाहिँ भविष्य राम्रो होस् भन्ने मेरो पनि कामना हो। त्यही हो र मैले चाहिँ काई फेरि फर्दर if there is any need for me and I may be available, sir. त्यही भयो मेरो उइस हो के भन्नु त अब। Definitely, we'll contact you. Thank you very much for all the lessons. Right, thank you, sir. Okay, gentlemen, good night. Good night, sir. Good night, sir. Okay, officers, tomorrow we'll have 2 sessions again. One starts at 2 o'clock and the second one, as usual, 4 to 6. The 2 to 4 is a CA. That deals about 2 topics. One, unification drill, and the second is the conflict between Armenia and Azerbaijan in Karabakh. And the second session, which starts at 4 o'clock, is a little hard. That will be taken by General Raul. And the first one will be taken by Colonel Anandavat. Okay, see you tomorrow. Okay, Rajendra, please close the meeting. Good night, sir. Good night. Rajendra? हजुर सर क्लोज गर्दै हुन्छ हजुर सक्यो क्लोज गर्दै हुन्छ भोलि 2 बजे सुरु गर्ने अनि
फर्स्ट कर्णन आनन्दको, सेकेन्ड चाहिँ जनरल राहुलको। हजुर हजुर सर, हस् हजुर, हस्, गुड नाइट हजुर।